ए भन्ने चलन छ। अनि त्यसपछि अर्को चाहिँ हामी एपिडेमियोलोजी पब्लिक हेल्थको कुरा गर्दा एकदम बिर्सिनु नहुने नाम चाहिँ रुडोल्फ हिर्च हो, रसियन साइन्टिस्ट। उहाँले चाहिँ के भन्नुभएको थियो भने यो देयर इज नो डिभाइडिङ लाइन बिट्विन द ह्युमन मेडिसिन एन्ड भेटनरी मेडिसिन भनेर चाहिँ भन्ने मान्छे चाहिँ रुडोल्फ हिर्च हो है। अनि उहाँले चाहिँ त्यही भएर चाहिँ यो चुनोसिस भन्ने टर्म पनि उहाँले नै कोइन गरेको हो। फेरि यस्ता नामहरू चाहिँ कहिले कहिले मल्टिपल चोइसको हिसाबबाट इम्पोर्टेन्ट हुन्छ, तर चाहिँ हामी यो फिल्डमा भएको हुनाले जसले चाहिँ एकदम बिग कन्ट्रिब्युसन गरेको छ उहाँहरूको नाम सम्झिनु चाहिँ वास्तव राम्रै हो। त्यस पछाडि त्यो सिलेबसहरू हेर्दाखेरि चाहिँ दुईवटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ एपिडेमियोलोजीमा, इन्सिडेन्स एउटा चाहिँ प्रिभ्यालेन्स हो है। इन्सिडेन्स र प्रिभ्यालेन्सको चाहिँ एउटा क्लियर कन्सेप्ट गराउनको लागि चाहिँ एउटा के याद गर्नुपर्ने हुन्छ हामीले भन्दाखेरि चाहिँ वेन यु टक अबाउट इन्सिडेन्स वी आर अलवेज टक अबाउट द न्यू केसेस है, यहाँ मैले यहाँ लेखेको पनि छ न्यू केसेस भनेर होइन। अनि त्यस प्रिभ्यालेन्सको भन्दाखेरि एक्जिस्टिङ केसेस हो है। त्यही भएर प्रिभ्यालेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ ओल्ड केसेस प्लस न्यू केसेस हुन्छ। अनि त्यस पछाडि इन्सिडेन्समा चाहिँ ओन्ली वी आर टक अबाउट द न्यू केसेस। हजुर, त्यही भएर यो पत्ता लगाउन हामी के गर्छौँ त जेनरली भन्दाखेरि चाहिँ पहिला चाहिँ वी स्टार्ट फ्रम द डिजिज फ्री पपुलेसन है। अनि डिजिज फ्री पपुलेसनबाट गरेर एउटा सर्टेन पिरियडभित्र हेरिसके पछाडि चाहिँ कतिवटा रोग आयो त भनेर चाहिँ हामी हेर्छौँ है। जस्तै फर इक्जाम्पल त्यहाँ त्यहाँ दुईवटा मेजर छ इन्सिडेन्सको, एउटा चाहिँ के हो त भन्दा इन्सिडेन्स रिस्क अथवा क्युमुलेटिभ इन्सिडेन्स भन्छ, अर्को चाहिँ इन्सिडेन्स रेट अथवा चाहिँ डेन्सिटी भन्छ। तर इन्सिडेन्स रिस्क भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो नयाँ डिजिज कति आएछ त ओभर द टाइम है, त्यो चाहिँ इन्सिडेन्स रिस्क हो। यसमा चाहिँ हामी टाइमको त्यति हिसाब गर्दैनौँ है। तर इन्सिडेन्स रेट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो युनिट एनिमल पर टाइम भन्ने युनिट हुन्छ है। यो माथि इन्सिडेन्स रिस्कमा चाहिँ युनिट हुन्न, तर इन्सिडेन्स रेटमा चाहिँ हाम्रो चाहिँ युनिट एनिमल पर टाइम हुन्छ है। जस्तो कि जस्तै 10 एनिमललाई चाहिँ हामीले फलो गर्यो भने यो पछाडि इन्सिडेन्स रेटमा चाहिँ अब कुनै एनिमल चाहिँ पहिले रोग लाग्न सक्छ, कुनै एनिमल चाहिँ पुरै थ्रु आउट द स्टडी पिरियडसम्म रहन सक्छ, कुनै एनिमल पहिले मर्न सक्छ भने चाहिँ फरक फरक एनिमलले अथवा फरक फरक ह्युमनले चाहिँ एक्सपिरियन्स गर्ने रिस्क टाइम चाहिँ फरक फरक हुन्छ कि। त्यसलाई चाहिँ कन्सिडर गर्छ इन्सिडेन्स रेटमा है। तर चाहिँ इन्सिडेन्स रिस्कमा चाहिँ यो त्यो कुराले चाहिँ कन्सिडर गर्दैन भने चाहिँ नम्बर अफ न्यू केसेस डिभाइडेड बाई पपुलेसन एट रिस्क गर्यो भने चाहिँ इन्सिडेन्स रिस्क हुन्छ। जस्तै फर इक्जाम्पल हाम्रो January 23, 2020 चाहिँ हामीसँग चाहिँ उस थिएन, डिजिज थिएन COVID-19 को। अब अहिले आएर 3 फलो गऱ्यो भने अब 267 केस पुगेको छ नि त। हजुर, 267 डिभाइडेड बाई द पपुलेसन गऱ्यो भने चाहिँ अब हाम्रो पपुलेसन एट रिस्क गऱ्यो भने चाहिँ हाम्रो इन्सुरेन्स रिस्क निस्किनु भयो कि। अनि त्यस पछाडि अब हरेक इन्डिभिजुअलको चाहिँ त्यो स्पेन्ड गर्ने टाइम फरक फरक हुनाले टाइम समेत कन्सिडर गरेर निकाल्यो भने चाहिँ त्यो इन्सुरेन्स रेट हुन्छ। त्यही भएर इन्सुरेन्स रेट निकाल्नु चाहिँ अलिकति रिलेटिभली अलिकति अलिक झन्झट हुन्छ यो इन्सुरेन्स रिस्कभन्दा। तर अहिले हामीलाई जाँचको हिसाबबाट बढी फोकस गर्नुपर्ने के हो त भन्दाखेरि चाहिँ नम्बर अफ न्यू केसेस है। न्यू केसेस भनेर आयो भने चाहिँ एन्ड ओल्ड केसेस छ भने चाहिँ प्रिभ्यालेन्सतिर गयो, तर नम्बर अफ न्यू केसेस इन अ डिफाइन्ड जियोग्राफिकल पिरियड के अरे एन्ड डिफाइन्ड जियोग्राफिकल एरिया एन्ड डिफाइन्ड टाइम त्यो भयो भने चाहिँ इन्सिडेन्स भयो कि। त्यही भएर नयाँ केस जुन चाहिँ एउटा निश्चित समयभित्र र निश्चित जियोग्राफिक एरियाभित्र आउँछ त्यसलाई चाहिँ हामी इन्सिडेन्स भन्छौँ। अनि अर्को कहिले कहिले यो एकदम एट्याक रेट भन्ने पनि यो ह्युमन भेटनरीमा भन्दा ह्युमनतिर बढी युज गरिराखेको दिन्छ एट्याक रेट भनेको। यो भनेको चाहिँ कस्तो भने कहिले कहिले एकदम सर्ट टाइमको आउटब्रेकहरू जुन फैलिरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ हामी इन्सिडेन्सको साटो चाहिँ एट्याक रेट भन्ने चाहिँ बढी युज गर्छौँ। त्यस्तो बेला चाहिँ विशेष गरी यसको डिफ्रेन्स चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो पपुलेसन एट रिस्क चाहिँ यो बिगिनिङ स्टडी पिरियडको बिगिनिङकोलाई चाहिँ हामी लिन्छौँ। जस्तै हामी 100 एनिमल थियो अनि त्यस पछाडि त्यो 100 एनिमलबाट सुरु गऱ्यो भने कतिवटामा आउटब्रेक भयो भने चाहिँ 2 दिनभित्र 50 भयो भने चाहिँ 50/100 चाहिँ त्यो एट्याक रेट हुने भयो कि। अनि 1.05 चाहिँ एट्याक रेट हुने भयो। 50/100 =1/2 =0.5 त्यो चाहिँ एट्याक रेट हो। त्यही भएर इन्सिडेन्स रेटकै अर्को नाम भन्दा पनि हुन्छ, तर चाहिँ अलिकति फास्ट रूपमा चाहिँ फैलिने डिजिजहरूलाई चाहिँ यो एट्याक भन्ने वर्ड चाहिँ युज गर्ने चलन छ। तर मोरल्ली सिमिलर हो। त्यसपछि अर्को कन्सेप्ट चाहिँ प्रिभ्यालेन्स हो है। मैले भनिसकेँ प्रिभ्यालेन्स भनेको चाहिँ एट अ गिभन पोइन्ट अफ टाइम त्यो टाइममा चाहिँ त्यो पपुलेसन कति डिजिज छ त भन्ने जुन इस्टिमेसन गर्छौँ हामी त्यो चाहिँ प्रिभ्यालेन्स हो। त्यसमा चाहिँ न्यू डिजिज पनि हुनसक्नु भयो, ओल्ड डिजिज पनि हुनसक्नु भयो भने चाहिँ एक्जिस्टिङ डिजिज हो भने चाहिँ इट माइट बी न्यू अर ओल्ड होइन। त्यसले गर्दाखेरि चाहिँ तर हामी इन्सिडेन्समा चाहिँ हरेक दिन नयाँ नयाँ आउने चाहिँ कुरा गर्छौँ कि। अथवा कुन टाइम पिरियड हो तपाईँको हप्ता हप्तामा तपाईँले चाहिँ एनालाइसिस गरिरहेको छ भने त्यो हप्ताभरि आएको नयाँ केस मात्रै चाहिँ इन्सिडेन्स हो। जस्तै फर इक्जाम्पल अब हिजो चाहिँ 15 कोभिडको केस देखियो भने चाहिँ इन्सिडेन्स फर May 15, 2020 चाहिँ 15/ पपुलेसन एट रिस्क हुनुभयो कि। तर इन्सिडेन्स कति भयो त भन्दाखेरि 267/ हुनुभयो भने चाहिँ त्यो 267 पुरानो पनि केस जोडियो र हिजोको नयाँ पनि जोडियो। इन्सिडेन्समा चाहिँ हामी डेली इन्सिडेन्स निकालेका छौँ भने चाहिँ हिजोको केस मात्रै जोडियो कि।
अथवा चाहिँ आज हो नि, आजको मात्र जोडियो, तर हामी हप्ता हप्तामा निकालेछौँ, त्यो हप्ता भरिको नयाँ कति हो भन्ने, त्यही भएर न्यू केसेसको कुरा आएछ इन्सिडेन्स र ओल्ड केसेस प्लस भनौँ एक्जिस्टिङ केस भनौँ न, एक्जिस्टिङ केस भयो भने चाहिँ प्रिभ्यालेन्स हो, यति दुईवटा हो यसको बेसिक कन्सेप्ट हामीले थाहा पाउनु पऱ्यो चाहिँ। र यसको रिलेसनसिप पनि छ इन्सिडेन्स र प्रिभ्यालेन्सको, किनकि नयाँ केसहरू थपिँदै गर्छ प्रिभ्यालेन्स थपिने हो, त्यसले गर्दाखेरि चाहिँ प्रिभ्यालेन्स इन्टु प्रिभ्यालेन्स इक्वेल टु इन्सिडेन्स रेट इन्टु चाहिँ डिजिज के ड्युरेसन अफ द डिजिज भन्छ। यो फर्मुला तपाईँहरूलाई कतै आयो भने चाहिँ आई इन्टु डी लेखेको हुन्छ, कतै इन्सिडेन्स रेट भनेर आइआर पनि लेखेको हुन्छ, त्यही भएर प्रिभ्यालेन्स इज इक्वल टु इन्सिडेन्स रेट इन्टु ड्युरेसन अफ डिजिज, यो चाहिँ प्रिभ्यालेन्स र इन्सिडेन्सको रिलेसनसिप हो। अनि त्यस पछाडि प्रिभ्यालेन्स र इन्सिडेन्सले जेनरली चाहिँ डिजिजमा चाहिँ हुने मोर्बिडिटीलाई चाहिँ मेजर गर्छ है, कति चाहिँ बिरामी परे भन्ने हेर्नु भएको हुनाले चाहिँ यसले चाहिँ यो मोर्बिडिटीको मेजर्स मानिन्छ यिनीहरूलाई चाहिँ। र हामी मोर्टालिटी र मोर्बिडिटी दुइटै कन्सेप्ट छ, बिरामी पर्ने दर चाहिँ मोर्बिडिटी हो अनि मर्ने दर चाहिँ मोर्टालिटी हो, र मोर्टालिटी नाप्नको निम्ति अरू विभिन्न रेसियोहरू छ, जस्तो कि अहिले यस पछाडि आउँछ जस्तै केस फेटालिटी रेट चाहिँ सबभन्दा कमन छ, अनि त्यस पछाडि अरू मोर्टालिटी रेट भन्ने चाहिँ अलिक ओभरअल कन्सेप्ट छ। त्यही भएर प्रिभ्यालेन्स र इन्सिडेन्स कुरा गर्दाखेरि हामी वी सुड अलवेज रिमेम्बर द्याट दे आर द मेजर्स अफ मोर्बिडिटी, र मोर्टालिटीको निम्ति चाहिँ अरू केही मेजर्सहरू छ, जस्तो कि यहाँ चारवटा उदाहरण मैले यहाँ दिएको छु, जस्तो कि एउटा चाहिँ क्रुड डेथ रेट भन्छ है, त्यो चाहिँ नम्बर अफ डेथ रिपोर्टेड विदिन गिभन टाइम डिभाइडेड बाई पपुलेसन साइज एट मिडल अफ द्याट पिरियड भन्छ। त्यसरी कज स्पेसिफिक डेथ रेट भनेको टोटल नम्बर अफ एनिमल अर ह्युमन डाइङ फ्रम डिजिज ड्युरिङ स्पेसिफाइड पिरियड डिभाइडेड बाई पपुलेसन साइज एट द मिडल अफ द्याट पिरियड भन्छ। अनि त्यस पछाडि चाहिँ केस फेटालिटी रेट है, यो चाहिँ सबभन्दा कमनली युज हुने मेजर हो, त्यो भनेको त्यही का त्यही रोग लगाएर के त्यही रोग लगाएर मरेका बिरामी परेको मान्छे कतिजना मऱ्यो भने, फर इक्जाम्पल कोभिड लगाएर अहिले 4.4 मिलियन जस्तो मान्छे बिरामी परेको छ भने त्यसबाट 300,000 जति चाहिँ मान्छेहरू चाहिँ मरेछ नि त, भन्छ 300,000 डिभाइडेड बाई 4.4 मिलियन, त्यो चाहिँ केस फेटालिटी रेट हो कि, भनेको ठ्याक्कै त्यही डिजिज लगाएर अनि त्यस पछाडि चाहिँ त्यही डिजिज लगाएर बिरामी परेको मान्छे कति मरे, त्यो चाहिँ केस फेटालिटी रेट भयो। सबभन्दा बढी कमनली युज हुन्छ केस फेटालिटी रेट हो है। अनि जस्तै एफएमडीको हामी निकाल्नु पऱ्यो भने चाहिँ कतिवटा चाहिँ एफएमडीबाट बिरामी भएका एनिमल छन्, अनि त्यस पछाडि त्यो एफएमडी लगाएर बिरामी भएका एनिमल मात्रै कतिजना मरे, त्यो चाहिँ केस फेटालिटी रेट हो। जस्तो कि हामी जेनरली के भन्छौँ भन्दाखेरि चाहिँ 4% तल हुन्छ एफएमडीको केस फेटालिटी रेट भन्छौँ, तर काफहरूमा चाहिँ यस्तो मोर्टालिटी कहिले कहिले हाई हुनसक्छ। अनि अर्को चाहिँ प्रोपोर्सनल मोर्टालिटी रेट भन्छ, त्यो भनेको चाहिँ जम्मै रोग लगाएर सोसाइटीमा जति मरेका छन् ती मरेका मध्ये चाहिँ के ती रोग लगाएको मध्ये चाहिँ सबै रोग लगाएर मरेको मध्ये कुनै पर्टिकुलर रोग लगाएर कति मरे त, फर इक्जाम्पल यो कोभिडले गर्दाखेरि चाहिँ अहिले संसारमा 3 लाख मान्छे मरिरहेको छ भने टोटल अरू पनि रोगहरू लगाएर मान्छेहरू मरिरहेको हुनसक्छ, अरू सबै रोग लगाएर फर इक्जाम्पल 1 मिलियन मरेको थियो भने चाहिँ 300,000 डिभाइडेड बाई 1 मिलियन चाहिँ यो मोर्टालिटी रेट भयो कि, भनेपछि सबै रोग लगाएर मरेको मध्येमा त्यो पर्टिकुलर डिजिजको कति रहेछ त कन्ट्रिब्युसन भन्ने थाहा पाउनको निम्ति चाहिँ हामीलाई मोर्टालिटी रेट चाहिने हो कि, किन कहिले कहिले धेरैवटा रोग लगाएर चाहिँ नि मरिरहेको हुन्छ मान्छे अथवा पशुहरू, अनि त्यो मध्ये फलानु रोगको चाहिँ कति रहेछ त कन्ट्रिब्युसन भन्ने पत्ता लगाउनु पऱ्यो भने चाहिँ हामी मोर्टालिटी रेट निकाल्छौँ। अनि केस फेटालिटी रेट चाहिँ त्यही रोग लगाएर डिजिज भएको मान्छे कति चाहिँ मर्दो रहेछ नि त भन्ने चाहिँ हाम्रो कन्सर्न हो नि, त्यो बेला चाहिँ केस फेटालिटी रेट निकाल्छौँ कि। त्यही भएर मोर्टालिटी रेटमा चाहिँ मान्छेहरू कहिले कहिले झुकिरहेको हुन्छ, त्यसमा चाहिँ अब कहिले कहिले हामीलाई प्र्याक्टिकली चाहिँ यस्तो डिजिज यस्तो मोर्टालिटी रेट निकाल्नु समस्या के हुन्छ त भन्दाखेरि चाहिँ सबै रोग लगाएर मरेका चाहिँ अब हामीसँग चाहिँ डाटाहरू चाहिँ नहुनसक्छ, अनि त्यसले गर्दाखेरि कहिले कहिले मिसिङ हुने सम्भावना चाहिँ हुन्छ। तर कन्सेप्चुअली कुरा गर्दाखेरि चाहिँ जुन पनि रोग लगाएर मरेको टोटल निकाल्नु पऱ्यो, अनि पर्टिकुलर डिजिज लगाएर मरेको निकाल्नु पऱ्यो, अनि त्यो डिभाइडेड पर्टिकुलर डिजिज लगाएर मरेको डिभाइडेड बाई टोटल मोर्टालिटी निकाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामी मोर्टालिटी रेट भनेर भन्छौँ। त्यही भएर यसरी चाहिँ मोर्टालिटी नाप्ने चाहिँ विभिन्न खालको मेजर्सहरू छन्, जस्तै क्रुड डेथ रेट, कज स्पेसिफिक डेथ रेट, केस फेटालिटी रेट, प्रोपोर्सनल मोर्टालिटी रेट होइन, त्यो मध्येमा केस फेटालिटी र मोर्टालिटी रेट अलिक बढी चलनमा छ, विशेष गरेर चाहिँ केस फेटालिटी रेट हो, किन हामी धेरैवटा डिजिजहरू मिस भने एउटा पर्टिकुलर डिजिजभित्र चाहिँ त्यो लागेको मात्रै कति मर्दो रहेछ भन्ने चाहिँ बढी कन्सर्न हुन्छ एपिडेमियोलोजिकली। अनि त्यस पछाडि प्रिभ्यालेन्स इन्सिडेन्स जस्तो कमन जुन मेजरहरू छ तिनीहरू चाहिँ तपाईँको उसो मोर्बिडिटीको मेजर हो है। र फेरि एकचोटि रिमाइन्ड गर्छु म, इन्सिडेन्सको कुरा गर्दाखेरि चाहिँ हामी अलवेज वी आर फोकसिङ अन द न्यू केसेस, अनि त्यस पछाडि चाहिँ अनि त्यसो त्यो प्रोबेबिलिटी अफ डेभलपिङ अ रिस्क कति हुन्छ त त्यो हिसाब गर्छौँ हामी। अनि प्रिभ्यालेन्सको कुरा गर्दाखेरि चाहिँ जहिले पनि हामी एक्जिस्टिङ कति छ त भनेर हेर्छौँ। त्यही भएर जुन हामी क्रस सेक्सनल स्टडीहरू तपाईँहरू इन्टर्नसिप पनि धेरैले क्रस सेक्सनल स्टडी गरिरहेको होला, क्रस सेक्सनल स्टडीहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रिभ्यालेन्स चाहिँ बढी पत्ता लगाइरहेको हुन्छ, किनकि हामी त्यो पोइन्ट अफ टाइममा चाहिँ कति डिजिज रहेछ त भनेर हेर्छौँ। त्यही भएर एट ए पर्टिकुलर टाइम
त्यो पोइन्ट प्रिभ्यालेन्स र पिरियड प्रिभ्यालेन्स भनेर दुइटा युज गर्छ. कहिले कहिले एक महिनाभित्र तपाईँले अध्ययन गर्नुभयो भने चाहिँ त्यो एक महिनाभित्रमा कति रहेछ त डिजिजको अथवा चाहिँ के अरे कुनै पनि हेल्थ प्रब्लमको प्रिभ्यालेन्स भनेर हेरिन्छ. त्यसले गर्दाखेरि पोइन्ट भनेको एउटा पोइन्ट अफ टाइममा, पिरियड भनेको एउटा ड्युरेसन अफ टाइममा. त्यही भएर पोइन्ट के अरे पोइन्ट प्रिभ्यालेन्स र पिरियड प्रिभ्यालेन्स कुराहरू आउँछ. तर जेनरली चाहिँ हामीले सिम्पली के बुझ्नु पऱ्यो भने काउन्सिलको हिसाबबाट फोकस गर्दाखेरि चाहिँ नयाँ केसको कुरा गर्दाखेरि चाहिँ इट इज इन्सिडेन्स, अनि त्यस पछाडि चाहिँ एनिमल पर युनिट टाइम छ भने चाहिँ त्यो इन्सिडेन्ट रेट हो, अनि त्यस पछाडि त्यो छैन भने चाहिँ प्रोभेन्टिभ रिस्क मात्र क्यालकुलेट गरेछ भने चाहिँ के अरे क्युमुलेटिभ इन्सिडेन्स भन्छ. अनि त्यस पछाडि चाहिँ यो प्रिभ्यालेन्समा चाहिँ हामी एक्जिस्टिङ केसको कुरा हेर्छौँ है. त्यसमा चाहिँ ओल्ड प्लस न्यू दुइटै केस हुन्छ. त्यसपछि अर्को एपिडेमियोलोजीमा एकदमै इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ टाइप्स अफ एपिडेमियोलोजिकल स्टडिज हो. यो यस्तोबाट पनि तपाईँलाई कतिपय क्वेसनहरू आइरहेको हुनसक्छ. र विशेष गरी दुईवटा भागमा चाहिँ हामी बाँड्छौँ एपिडेमियोलोजिकल स्टडिजलाई. एउटा चाहिँ हामी डेस्क्रिप्टिभ भन्छौँ, अनि अर्को चाहिँ एनालाइटिक अथवा चाहिँ एक्सपेरिमेन्टल भन्छौँ है. अनि त्यस पछाडि चाहिँ डिस्क्रिप्टिभमा चाहिँ विशेष गरी तिनवटा पार्टमा है. त्यहीहरू तपाईँहरू पछि फिल्डमा काम गर्दाखेरि अथवा एज अ भेटनेरियन काम गर्दाखेरि पनि कुनै पनि डिजिजलाई डिस्क्राइब गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो डिस्क्राइब मात्रै गर्ने भएको हुनाले डिस्क्रिप्टिभ भनेको हो. तिनवटा कुराहरू चाहिँ याद गर्नु पऱ्यो कि तपाईँले. त्यही यो घोक्नु पर्दैन कि. त्यहाँ तपाईँले चाहिँ अब मैले कुनै पनि डिजिजको जस्तै अहिले COVID-19 नेपालमा सिचुएसन के छ भनेर तपाईँले हेर्नु पऱ्यो भने तिनवटा कुराको पार्टबाट म डिस्क्राइब गर्छु दिमागमा राख्नुहोस् है. एउटा चाहिँ टाइम सम्बन्धी डिस्क्राइब गर्नुहोस् होइन. अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ अब कोभिड भएको हुनाले पर्सनको कुरा गर्नु पऱ्यो. अब एफएमडीको हामी एक्सप्लेन गर्दै थियौँ भने हामी एनिमल हुनसक्छ. त्यही भएर पर्सन अथवा एनिमलको डिस्क्राइब गर्नु पऱ्यो. अनि त्यसको अर्को चाहिँ प्लेसको डिस्क्राइब गर्नु पऱ्यो कि. भनेपछि कोभिडको हिसाबबाट तपाईँ कुरा गर्नुभयो भने अब अहिले चाहिँ हामी डेली नै हामीलाई अहिले चाहिँ महत्त्वपूर्ण छ. त्यही भएर युनिट अफ टाइम के चुज गर्ने भन्ने चाहिँ डिजिजले पनि कहिले कहिले डिटर्माइन गर्छ अथवा आफ्नो इन्ट्रेस्टले पनि हुन्छ. यसमा चाहिँ यही नै गर्नुपर्छ नि हुन्न. कहिले हामी डेली रिपोर्ट गर्न चाहन्छौँ होला, कहिले चाहिँ हामी विकली रिपोर्ट गर्छौँ होला. अब एक त लामो समयको स्टडी भइसकेको छ अरे, लामो ड्युरेसनको हो भने डेली त्यति प्र्याक्टिकल लगाउन सक्छ अथवा त्यस्तोलाई विकली अथवा मन्थली पनि नहुनसक्छ. भने चाहिँ हामी इयरली गर्न सक्छौँ. भनेपछि त्यो कुन युनिट सुइटेबल हुन्छ भने चाहिँ हाम्रो चाहिँ के हो अब्जेक्टिभ र चाहिँ के डिस्क्राइब गर्न खोजेको त्यसले डिटर्माइन गर्छ. अहिले जस्तै फर एक्जाम्पल चाहिँ यो कोभिड चाहिँ एकदम इभल्भिङ भएको हुनाले हामी चाहिँ डे टु डे नै हामीले चाहिँ यसको ट्र्याक गरिरहेको छौँ. त्यही भएर कोभिडको एक्जाम्पल लिँदाखेरि चाहिँ हाम्रो चाहिँ डे चाहिँ टाइम युनिट हुनसक्छ. अनि त्यस पछाडि अब त्यही भएर त्यसमा के विचार गर्नु पऱ्यो भने टाइमको कुरा गर्दाखेरि चाहिँ अब हरेक दिन के भइरहेछ अथवा त्यसैलाई तपाईँले चाहिँ अब अलिकति डिस्क्राइब गर्न चाहनु भने हप्तै पछि के भइरहेछ अथवा चाहिँ महिनै पछि के भइरहेछ, एउटा त्यस्तो पाटोले हेर्नुभयो है टाइमको चाहिँ. अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ पर्सनमा चाहिँ अब पर्सन भन्ने बित्तिकै कुन एजको पर्सन एफेक्टेड भइरहेछ होइन. अनि त्यस पछाडि अब त्यसमा चाहिँ इथनिक ग्रुप हुनसक्छ, कुन इथनिक ग्रुपको पिपल चाहिँ बढी इफेक्ट भइरहेको छ. अनि त्यस पछाडि मेल छ कि फिमेल छ हो, यस्तो खालको क्यारेक्टरिस्टिकहरू जुन छ त्यस्तो चाहिँ पर्सनल क्यारेक्टरिस्टिकहरू भयो भने चाहिँ त्यो पार्टमा एउटा डिस्क्राइब गर्नु पऱ्यो. भने चाहिँ अर्को चाहिँ प्लेसको आधारमा भयो भने अब अहिले हामी नेपालको कन्टेक्स्टको कुरा गर्दाखेरि अब सातवटा प्रोभिन्स छ भने चाहिँ प्रोभिन्स वाइज के छ त डिस्ट्रिब्युसन अथवा नेपालभरि के छ अथवा चाहिँ डिस्ट्रिक्ट वाइज के छ अथवा डिस्ट्रिक्टभन्दा तल चाहिँ हाम्रो म्युनिसिपालिटी लेभलसम्म छ. म्युनिसिपालिटी लेभलमा के छ त अथवा त्यही म्युनिसिपालिटीभित्र हामी फोकस गरिसकेपछि त्यो भित्र पनि वडा के छ त भने यस्ता कुरो जुन क्यारेक्टरिस्टिकहरू छ त्यो चाहिँ प्लेस हो कि. त्यहाँ तपाईँले कुनै पनि डिजिट डिस्क्राइब गर्ने बेलामा तपाईँ भोक्नेतिर नजानुहोस्, तिनवटा कुरो मात्रै याद गर्नु कि. एउटा चाहिँ टाइम हो, एउटा चाहिँ पर्सन हो अथवा चाहिँ भेटनेरीमा हुन्छ एनिमल अथवा चाहिँ प्लेस. भनेपछि यो तिनवटा कुराहरू चाहिँ मैले डिस्क्राइब गर्दाखेरि छुट्याएँ छुट्याएँ त भने तपाईँले रिभ्यू गर्न सक्नुहुन्छ कि. त्यही मैले ओके आई हेभ अलरेडी टक्ड अबाउट टाइम, आई हेभ अलरेडी टक्ड अबाउट पर्सन, आई हेभ अलरेडी टक्ड अबाउट प्लेस. भनेपछि बेसिकली चाहिँ मैले चाहिँ यो डिस्क्रिप्टिभ एपिडेमियोलोजीको चाहिँ पार्ट चाहिँ मैले कभर गरेँ भन्ने चाहिँ तपाईँले चाहिँ भन्न सक्नुहुन्छ. र यसैबाट चाहिँ एउटा चाहिँ एकदम इम्पोर्टेन्ट डिस्क्रिप्टिभ एपिडेमियोलोजीको इम्पोर्टेन्ट पार्ट के हुन्छ त भन्दाखेरि चाहिँ इपिडेमिक कर्भ भनेर अहिले त यो कोभिडले गर्दा पनि धेरै चर्चामा छ. यो इपिडेमिक कर्भ चाहिँ हामीले चाहिँ डिस्क्रिप्टिभ स्टडीबाट बनाउन सक्छौँ कि. त्यसमा चाहिँ के हुन्छ भने वाइ एक्सिसमा चाहिँ तपाईँले यो नम्बर अफ केसेस राख्न सक्नुहुन्छ, अनि त्यसपछि एक्स एक्सिसमा चाहिँ टाइम राख्नुहुन्छ. भने चाहिँ टाइमको एगेन्स्टमा कति केसहरू छ भने त्यसले चाहिँ के थियो त भन्दाखेरि हामीलाई चाहिँ डिजिज चाहिँ बढ्दै गइरहेछ अथवा घट्दै गइरहेछ अथवा स्टेबल छ त्यो एउटा मेजर दिन्छ कि. त्यो टाइमलाई चाहिँ वाइ एक्सिस के अरे नम्बर अफ केसेसलाई वाइ एक्सिसमा र टाइमलाई एक्स एक्सिसमा राखेर जुन चाहिँ हामीले डिजिजको प्याटर्न हेर्छौँ त्यसलाई चाहिँ हामी इपिडेमिक कर्भ भनेर भन्छौँ है. त्यही इपिडेमिक कर्भको कुरा आयो भने चाहिँ वाइ एक्सिसमा अलवेज नम्बर अफ केसेस हुन्छ र एक्स एक्सिसमा टाइम हुन्छ. त्यो अहिले तपाईँले देखिरहनु भएको छ कोभिडको अहिले अहिले पनि हामी उकालो गइरहेको देख्छौँ ग्राफहरू चाहिँ होइन. भनेपछि एपिडेमिक कर्भ स्टिल इट इज इन्क्रिजिङ भन्ने देखाउँछ त्यसले. अनि त्यस पछाडि चाहिँ कतिपय देशको तपाईँले हेर्नुभयो भने चाइनातिरको इपिडेमिक कर्भ हेर्नुभयो भने कर्भ फ्ल्याट भएर गएको देखिन्छ. भनेपछि अब त्यहाँ चाहिँ मोरलेस डिजिज चाहिँ कन्ट्रोलमा आयो भन्ने देखाउँछ.
त्यो डेस्क्रिप्टिभ एपिडेमियोलोजी एकदम सिम्पल लाग्छ तर इट्स भेरी इम्पोर्टेन्ट र मोस्ट अफ द टाइम चाहिँ डेस्क्रिप्टिभ एपिडेमियोलोजीले नै धेरै कुरा चाहिँ एक्सप्लेन गरिरहेको हुनसक्छ त्यही कारणले गर्दाखेरि चाहिँ हामी एपिडेमियोलोजीले स्टडी गर्नु जहिले पनि मान्छेलाई फ्यान्सी कुराहरू मनपर्छ तर बेसिक्स आर अलवेज इम्पोर्टेन्ट कि अनि त्यही भएर चाहिँ डेस्क्रिप्टिभ एपिडेमियोलोजीको इम्पोर्टेन्स चाहिँ जहिले पनि एकदमै हुन्छ र हामी सुरुमा जहिले पनि डेस्क्रिप्टिभ एपिडेमियोलोजी गर्छौँ र यसले के दिन्छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाइपोथेसिस जेनेरेट गरेर मद्दत गर्छ कि त्यो डेस्क्रिप्टिभ एपिडेमियोलोजी काम के हो त भन्दाखेरि चाहिँ यसले चाहिँ हाइपोथेसिसलाई चाहिँ जेनेरेट गर्छ है भनेको जस्तै फर इक्जाम्पल अहिले कोभिडकै नेपालकै इक्जाम्पल लियो भने 80% फिमेलमा र 20% मेलमा देखिएको छ अथवा ग्लोबल डाटा हेर्दाखेरि पनि धेरै जस्तो त्यस्तो देखिन्छ भनेपछि 80% मेलमा र 20% फिमेलमा चाहिँ बिरामी परेको देखियो भनेपछि यसले के दियो त भन्दाखेरि चाहिँ हामीलाई त्यो डेस्क्रिप्टिभ भन्छ 267 केसलाई एक ठाउँमा राखेर हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो डिस्क्राइब गर्दाखेरि बल्ल हामीले थाहा पायौँ नि त नत्र भने चाहिँ तपाईँले वास्ता गरेन भने त त्यो थाहा हुनसक्छ तर एक ठाउँमा राखेर सिम्पल एनालाइसिस गर्ने बित्तिकै त्यसले के दियो त भन्दाखेरि ओके 80% मेल आर इन्फेक्टेड एन्ड 20% फिमेल आर इन्फेक्टेड भनेपछि अब तपाईँलाई इमिडिएटली तपाईँ एपिडेमियोलोजिस्ट हो भने सेकेन्ड क्वेसन के हुन्छ त भन्दाखेरि चाहिँ किन यो डिफरेन्स छ किन जनसङ्ख्यामा चाहिँ जेनरली मेल र फिमेल 50-50% जस्तो हुन्छ तर डिजिज चाहिँ किन 80% मेललाई लायो किन चाहिँ 20% फिमेललाई लायो किन कम लायो अथवा चाहिँ मेललाई किन बढी लायो भने त्यो चाहिँ क्वेसन जेनेरेट भयो कि भनेपछि त्यो चाहिँ अब हाइपोथेसिस भयो अब तपाईँले चाहिँ अब हाइपोथेसिस चाहिँ के बनाउन सक्नुहुन्छ भने अब मेलहरू चाहिँ मोर बाहिर जान्छ त्यसले गर्दा चाहिँ सोसियल कन्ट्याक्ट हुने सम्भावना भयो त्यो कारणले हुनसक्छ भन्ने एउटा हुनसक्छ अथवा चाहिँ भनौँ न आफ्नो आफ्नो एउटा किसिमको हाइपोथेसिस हुनसक्छ कि त्यही स्पेसिफिक छ भन्ने भएन तर चाहिँ एउटा केही कारण हुनसक्ने भयो कि आउटडोर्स काम बढी गर्छ त्यसले गर्दा दे आर मोर लाइकली टु गेट के अरे कन्ट्याक्टेड विथ के अरे इन्फेक्टेड पर्सन भन्न सक्ने भयो एउटा इक्जाम्पल कि अनि त्यसलाई हामीले टेस्ट गरेर हेर्नु पऱ्यो कि त्यही भएर चाहिँ जेनेरेट गर्ने काम चाहिँ डेस्क्रिप्टिभली हो अथवा चाहिँ कुनै टाइममा देखियो नि यो सिजनमा चाहिँ किन देखियो त भन्ने क्वेसन चाहिँ तपाईँले डेस्क्रिप्टिभली दिन्छ कि त्यही भएर हाइपोथेसिस जेनेरेट गर्ने काम चाहिँ डेस्क्रिप्टिभको हो अनि त्यसलाई टेस्ट गर्ने काम चाहिँ यो डेस्क्रिप्टिभली टेस्ट गर्न सक्दैन कि अनि त्यसो टेस्ट गर्नको निम्ति चाहिँ अब हामीले चाहिँ यो के अरे एनालाइटिकल स्टडिजहरू अथवा एक्सपेरिमेन्टल स्टडिजहरू गर्नु पऱ्यो भने चाहिँ फर इक्जाम्पल अब हामी ल्याब कन्डिसनमा एक्सपेरिमेन्टल मेल र फिमेललाई छुट्टै छुट्टै सेम किसिमको एक्सपोजर दिएर हेरेर चाहिँ साँच्चै फरक हो कि होइन अथवा बिहेभियरको कारणले मात्र फरक भएको हो कि भन्ने चाहिँ हामी पत्ता लगाउन सक्छौँ कि त्यही भएर चाहिँ एनालाइटिकल स्टडिजले चाहिँ अब तपाईँले जाँचको हिसाबबाट के इम्पोर्टेन्ट भयो त भन्दाखेरि चाहिँ डेस्क्रिप्टिभले चाहिँ हाइपोथेसिस जेनेरेट गर्ने काम गर्छ एनालाइटिकल अथवा एक्सपेरिमेन्टलले चाहिँ हाइपोथेसिसलाई टेस्ट गर्ने काम गर्छ है त्यो एउटा याद गर्नु पऱ्यो र अर्को सेकेन्ड टाइप अफ स्टडिज चाहिँ एनालाइटिकल अर एक्सपेरिमेन्टल हो त्यसमा दुईवटा मेजर पार्ट छ एउटा चाहिँ अब्जर्भेसनल हो अनि अर्को चाहिँ एक्सपेरिमेन्टल हो अब्जर्भेसनलमा के हुन्छ त भन्दाखेरि चाहिँ यो अब्जर्भेसनलमा चाहिँ यो एक्सपेरिमेन्टल अथवा चाहिँ एपिडेमियोलोजिस्टले अथवा चाहिँ जसले चाहिँ स्टडी क्यारी गरिरहेछ उसले चाहिँ त्यहाँ पपुलेसन केही पनि डिस्टर्बेन्स गर्दैन कि हि जस्ट प्यासिभ अब्जर्भर उसले त्यहाँ केही पनि इन्टरफेरेन्स नगरिकन अब्जर्भ मात्रै गर्छ र सोसाइटीमा अथवा पपुलेसनमा अन्डरगोइङ जुन मेकानिजम छ त्यसलाई चाहिँ एज इट इज जान दिन्छ र त्यो अब्जर्भेसन गरेर के भइरहेको त भन्ने पत्ता लगाउने कोसिस गर्छ है अब्जर्भेसनलमा चाहिँ तर एक्सपेरिमेन्टलमा चाहिँ एउटा ठिक विपरीत के हो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा ग्रुपलाई चाहिँ हामीले इन्टरभिन गर्छौँ र अर्को ग्रुपलाई चाहिँ कन्ट्रोलमा राख्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ अनि कन्ट्रोल इन्भाइरोमेन्ट गरेर भएको हुनाले ठ्याक्कै त्यही दिएको इन्टरभेन्सनको कारणले त्यो चेन्ज आएको हो कि होइन भनेर चाहिँ हामी चाहिँ एक्सपेरिमेन्टल स्टडिजबाट मात्रै थाहा पाउँछौँ कि तर एउटा डिमेरिट के हो त भन्दाखेरि एक्सपेरिमेन्टल स्टडिज गर्दाखेरि चाहिँ हामीले चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट चाहिने र चाहिँ एउटा ग्रुपलाई चाहिँ इन्टरभिन गर्ने भएको हुनाले चाहिँ कहिले कहिले इथिकल क्वेसनहरू आउँछ अनि कहिले कहिले चाहिँ यो एक्सपेन्सिभ पनि हुन्छ है त्यही भएर एक्सपेन्सिभ पनि हुने र टाइम टेकिङ हुन्छ अनि त्यस पछाडि चाहिँ इथिकल क्वेसन पनि आउने भएको हुनाले चाहिँ हामी सबै ठाउँमा चाहिँ एक्सपेरिमेन्टल स्टडिज गर्न सक्दैनौँ तर एकदम कुनै कुरा चाहिँ हो कि होइन भनेर एक्ज्याक्ट थाहा पाउनु पऱ्यो भने चाहिँ हामी एक्सपेरिमेन्टल स्टडिज गर्नुपर्ने हुन्छ र अब्जर्भेसनमा तीन किसिमको बडी स्टडिजहरू छ अहिले अझै यसमा डिटेलमा आउँदा म क्रस सेक्सनल हो एउटा चाहिँ केस कन्ट्रोल हो एउटा चाहिँ कोहर्ट हो है यो नामैबाट पनि वास्तव इङ्ग्लिसको सिम्पल वर्डहरू यिनीहरू इङ्ग्लिस राम्रोसँग बुझ्यो भने यो बुझ्न सजिलो पनि छ वास्तवमा क्रस सेक्सनल भनेको अब एउटा पोइन्ट अफ टाइममा हेर्ने हो केस कन्ट्रोल भनेको त्यहाँ केस हुनु पऱ्यो अनि कन्ट्रोल पनि हुनु पऱ्यो अनि कोहर्ट भनेको ग्रुपलाई हामी कोहर्ट भन्छौँ भनेपछि त्यो ग्रुपलाई चाहिँ हामी बाँड्छौँ अनि त्यस पछाडि अहिले म डिस्क्राइब गराउँला अनि त्यसपछि एक्सपेरिमेन्टल स्टडिजमा चाहिँ एउटा चाहिँ मल्टिपल चोइसको हिसाबले पनि हुनसक्ने चाहिँ यो ऱ्यान्डोमाइजेसन भन्ने एउटा वर्ड हुन्छ क्या भनेको ऱ्यान्डोमाइजेसन इज द हलमार्क अफ एक्सपेरिमेन्टल स्टडिज भन्छ त्यो भने के हो त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ दुईवटा ग्रुप जुन छुट्याउनुहुन्छ त्यो ग्रुपमा चाहिँ ऱ्यान्डमली पपुलेसन डिस्ट्रिब्युसन गर्न सक्नु भएन भने चाहिँ त्यहाँ बायसनेसहरू आउन सक्छ कि अनि त्यसले गर्दाखेरि तपाईँले चाहिँ जुन इन्फरेन्स गर्नुहुन्छ रिजल्टको जुन चाहिँ हामीले इन्टरप्रेट गर्छौँ त्यो चाहिँ रङ हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ पहिला हामीले सेलेक्ट गरेको ग्रुप कस्तो हो भन्ने चाहिँ एकदम मानेर राख्ने हुन्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो दुईवटा ग्रुपलाई चाहिँ ऱ्यान्डमली बाँड्छौँ पहिला
अनि त्यसले गर्दाखेरि त्यो दुईवटा ग्रुप चाहिँ मोरलले होमोजिनस जस्तो देखिनु पऱ्यो, अनि त्यस पछाडि चाहिँ त्यो एउटा ग्रुपमा इन्टरभेन्सन दिने, एउटामा नदिने हो। अनि दिएकोमा के फरक आयो, अनि त्यस नदिएकोमा के फरक आयो भनेपछि त्यो दुईवटा हिसाब गऱ्यो भने हामी चाहिँ पछि चाहिँ हामीले त्यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ है। त्यही भएर चाहिँ अब तपाईँले जाँचमा आउनु सक्ने हिसाबबाट कहिले कहिले केस कन्ट्रोल इज अ डिस्क्रिप्टिभ स्टडी, अब्जर्भेसनल स्टडी, एक्सपेरिमेन्टल स्टडिज भनेर नै आउनु सक्नु भयो कि मैले चाहिँ यसको हिसाबबाट। त्यही क्रस सेक्सनल केस कन्ट्रोल र कोहोर्ट आयो भने चाहिँ त्यो चाहिँ अब्जर्भेसनल स्टडिजको टाइप हो। दाइ सरी एकचोटि इन्टरभेन गरेँ है, आफ्नो आफ्नो साथीहरूलाई चाहिँ हामीले अब रेकर्डिङ प्रोभाइड गर्छौँ, हाम्रो 100 लिमिट पुगिसकेको हुनाले अब चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ है। सबै साथीहरूलाई त्यही भनिदिनु होला, मलाई म्यासेज आइरहेको छ त्यस कारणले गर्दाखेरि अब हामी रेकर्डिङ गरिरहेको छौँ, रेकर्डिङ हामी पछि प्रोभाइड गर्छौँ है त। ओके थ्याङ्क यू दाइ, सुरु गर्नुहोस्। त्यस पछाडि त्योहरू क्रस सेक्सनल स्टडिजको कुराहरू त मैले भनिसकेको थिएँ। टाइम एउटा पोइन्ट अफ टाइममा चाहिँ हामी जुन तपाईँहरू धेरै जस्तो इन्टर्नसिपमा गरेको स्टडिजहरू चाहिँ क्रस सेक्सनल बडी गरिरहेको देखिन्छ धेरै जस्तोले, कसै कसैले केस कन्ट्रोल पनि गरेको देखेको छु मैले, तर अलमोस्ट मोस्ट अफ द टाइम क्रस सेक्सनल चाहिँ सजिलो छ गर्न, कस्ट कम लाग्छ र कम टाइममा गर्न सकिन्छ, किन एकपटक स्याम्पलिङ गरेपछि हुन्छ धेरै जस्तो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ क्रस सेक्सनल स्टडी भनेको एउटा पोइन्ट अफ टाइममा गरेर के छ त पपुलेसनमा डिजिजको स्ट्याटस भनेको एउटा पोइन्ट अफ टाइममा चाहिँ त्यसले एउटा आइडिया दिनु भयो। त्यो जेनरली चाहिँ यो क्रस सेक्सनल स्टडिजहरूले चाहिँ हामीलाई प्रिभ्यालेन्स इस्टिमेट गरेर चाहिँ मद्दत गर्छ है, किनकि इन्सिडेन्स गर्नको निम्ति त हामीले फलो गर्नु पऱ्यो, अनि त्यो पर्टिकुलर टाइमभित्र कति डेभलप भयो केसहरू, नयाँ केसहरू भन्ने हेर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ यो रिपिटेड क्रस सेक्सनल स्टडिजबाट एउटा गेस गर्न सकिन्छ, तर इन जेनरल चाहिँ जुन कन्सेप्चुअली चाहिँ सिम्पल क्रस सेक्सनल स्टडिजबाट चाहिँ हामीले धेरै जस्तो चाहिँ प्रिभ्यालेन्स इस्टिमेट गर्ने हो। र अर्को चाहिँ कोहोर्ट स्टडिज भनेको चाहिँ के हो त भन्दाखेरि, कोहोर्ट भनेको ग्रुप हो मैले भने, पहिले चाहिँ हामीले एउटा डिजिज फ्री चाहिँ पपुलेसन लिन्छौँ, अनि त्यस पछाडि चाहिँ त्यो डिजिज फ्री पपुलेसनलाई चाहिँ दुईवटा ग्रुपमा बाँड्छौँ। एउटामा चाहिँ हाम्रो एक्सपोजर हुन्छ भनेको कुनै जुन हामी स्टडी गर्न खोजिरहेका छौँ, फर इक्जाम्पल चाहिँ यो पोल्युसनको कारणले गर्दाखेरि रेस्पिरेटरी डिजिज लाग्छ कि लाग्दैन, अथवा चाहिँ चुरोट खायो भने चाहिँ लङ क्यान्सर हुन्छ कि हुन्न भन्ने हामी हेर्नु पऱ्यो भने चाहिँ चुरोट खाने चाहिँ एउटा ग्रुप हुने भयो, चुरोट नखाने चाहिँ एउटा ग्रुप हुने भयो, भने चुरोट खाने चाहिँ एक्सपोज भयो, चुरोट नखाने चाहिँ अनएक्सपोज भयो। अनि त्यसलाई चाहिँ हामीले सर्टेन टाइमसम्म फलो गरेर चुरोट खाने मध्येमा कतिमा चाहिँ लङ क्यान्सर डेभलप हुन्छ अनि कतिमा चाहिँ लङ क्यान्सर डेभलप हुन्न, किनकि सबै एक्सपोजर भएको सबैकोमा आउटकम डेभलप हुन्छ नि छैन कि। जेनरली हाम्रो कन्सेप्ट चाहिँ के हो भने एक्सपोजर विल लिड टु के अरे आउटकम हो, तर कहिले कहिले चाहिँ अब एक्सपोज भए पनि अब अरू विभिन्न इम्युनिटी कारणले अथवा अरू विभिन्न कारणले 100% कन्भर्जन हुन्छ नि छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के हेर्नुपर्ने हुन्छ भने यो एक्सपोज ग्रुपमा चाहिँ कतिमा डिजिज डेभलप भयो, कतिमा डिजिज भएन, अनि अनएक्सपोज ग्रुपमा चाहिँ कतिमा डिजिज डेभलप भएन, कतिमा डिजिज डेभलप भयो है। त्यही हाम्रो जेनरल एक्सपेक्टेसन के हुन्छ त भन्दाखेरि चाहिँ एक्सपोज ग्रुपमा चाहिँ बढी डिजिज हुन्छ र अनएक्सपोज ग्रुपमा चाहिँ कम डिजिज हुन्छ भन्ने चाहिँ हाम्रो जेनरल हाइपोथेसिस हुन्छ। र त्यही भएर यो कोहोर्ट स्टडीले के गर्छ भने कज टु इफेक्ट हो कि, त्यही भएर यो कज भयो एक्सपोज भनेको कजले गर्दा धेरै जस्तो डिजिज हुन्छ भने हाम्रो मान्यता हो। त्यही भएर कोहोर्ट स्टडीलाई हामी धेरै जस्तो कज टु इफेक्ट पत्ता लगाउन गर्ने अध्ययन पनि भन्छौँ। र यसमा चाहिँ हामी डिजिज फ्री पपुलेसनबाट स्टार्ट गरेर चाहिँ हामीले फलो गर्ने भएको हुनाले चाहिँ यसले चाहिँ यो कोहोर्ट स्टडीजहरूले चाहिँ इन्सिडेन्स पत्ता लगाउन चाहिँ मद्दत गर्छ है। त्यही भएर क्रस सेक्सनलमा चाहिँ हाम्रो एउटा पोइन्ट अफ टाइममा मात्रै गर्ने भएको हुनाले चाहिँ इट इज मोर फोकस टु इस्टिमेट द प्रिभ्यालेन्स होइन। कोहर्टमा चाहिँ हामीले चाहिँ डिजिज फ्री पपुलेसनबाट सुरु गरेर एउटा टाइमसम्म फलो गरेर चाहिँ एक्सपोजर भएको ग्रुपमा के हुन्छ, अनएक्सपोज भएको ग्रुपमा के हुन्छ भनेर पत्ता लगाउने भएको हुनाले चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इन्सिडेन्स पत्ता लगाउन मद्दत गर्छ है। त्यही भएर एक्जामको हिसाबबाट चाहिँ बढी कोहर्ट आयो भने चाहिँ इन्सिडेन्स सम्झिनु होला, अनि त्यसपछि क्रस सेक्सनल आयो भने चाहिँ प्रिभ्यालेन्स सम्झिनु होला। अनि त्यसपछि अर्को स्टडी चाहिँ केस कन्ट्रोल हो। केस कन्ट्रोल स्टडीमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ धेरै जस्तो हामीले चाहिँ पहिला केस छान्छौँ। अलिकति कसको नोइज आइरहेको छ कि, त्यो माइक कसको अन भइरहेको छ कि, जो बोल्नु भयो होइन त्यो माइक अफ गर्नु न अरूहरूले है, त्यहाँदेखि कसको माइक खोले नत्र प्रकाशले बन्द गरिदिनु नि मिल्छ सबैलाई। जस्तो ए आचार्य भन्नेको माइक अन छ, मिलन सापकोटाको अन छ होइन, दुईजनाको अन रहेछ, ल दुईजनाले बन्द गर्नु त। अरूको ए आचार्य भन्ने को हुनुहुन्छ, उहाँको नि अझै ल अफ भयो, ठिक छ वाए ओके ल अफ भयो ठिक छ। अनि अर्को चाहिँ केस कन्ट्रोल हो। केस कन्ट्रोल चाहिँ नामैबाट क्लियर छ वास्तवमा, फर्स्ट वी आइडेन्टिफाई द केसेस अनि त्यस पछाडि चाहिँ त्यो केसकै सङ्ख्या वरिपरिको नम्बरमा हामीले कन्ट्रोल फेरि आइडेन्टिफाई गर्छौँ। र धेरै जस्तो चाहिँ वान केस बराबर टू कन्ट्रोल लियो राम्रो हुन्छ, वान इज टू
तर अब 1:1 मा पनि गरे चलन गर्छ त्यसैले एटलिस्ट वान केस को वान कन्ट्रोल चाहिँ हुनै पर्छ र चाहिँ कहिले कहिले चाहिँ दुईटा कन्ट्रोल लियो भने चाहिँ अलिक बेटर हुन्छ भन्ने मानिन्छ त्यसर 1:2 कन्ट्रोल भयो भने चाहिँ त्यो स्टडीमा अझै बढी भ्यालिडिटी हुन्छ र 1:1 मा पनि गरेका चाहिँ एक्जाम्पलहरू छन् भनेपछि पहिला चाहिँ हामीले चाहिँ केसहरू पत्ता लगाउँछौँ अनि त्यसपछि त्यही केसमा म्याचिङ गर्ने है त्यो भनेको चाहिँ जस्तो कि एउटा हामी 25 वर्षको मेल चाहिँ हाम्रो केस भयो नि अब हामीले 25 वर्ष जस्तोको मेल जसको चाहिँ सिमिलर खालको सोसियो इकोनोमिक कन्डिसन छ र सिमिलर जियोग्राफिक एरियाको हो तर डिजिज चाहिँ छैन है जुन चाहिँ हामी डिजिज स्टडी गर्न खोजिरहेका छौँ त्यो डिजिज नभएको तर अरू सिमिलर भएको हो त्यस्तो खालको चाहिँ हामीले खोज्नुपर्ने हुन्छ तर चाहिँ अब यो अब्जर्भेसनल स्टडी भएको हुनाले चाहिँ हामीले चाहिँ अब कहिले कहिले ठ्याक्कै फेला पार्दैनौँ त्यो बेलामा हामीले 25 वर्षको साटो अब 27-28 अथवा चाहिँ क्लोज टु लिन सक्छौँ तर 25 वर्षको केसको चाहिँ अब 50 वर्षको मान्छे चाहिँ कन्ट्रोल हुन सक्दैन कि त्यसले के देखायो त भन्दाखेरि चाहिँ सिमिलर क्यारेक्टरिस्टिक केसको जस्तो कस्तो क्यारेक्टरिस्टिक छ त्यस्तै खालको क्यारेक्टरिस्टिक हुनु पर्यो तर त्यही हो त्यो डिजिज चाहिँ नहुनु पर्यो भने त्यसरी चाहिँ हामी चाहिँ केस र कन्ट्रोल आइडेन्टिफाई गर्छौँ अनि त्यस पछाडि त्यो आइडेन्टिफाई गरिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ हामी चाहिँ अनि त्यहाँबाट चाहिँ त्योहरू यो चाहिँ पहिला केस पत्ता लगाएबाट सुरु हुनुभएको हुनाले धेरै जस्तो चाहिँ यो रेट्रोस्पेक्टिभ हुन्छ कि हामी टाइमको पछाडि जान्छौँ प्रायः जस्तो चाहिँ अनि त्यस पछाडि चाहिँ सरी अनि त्यहाँबाट चाहिँ यो रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गर्नको निम्ति जस्तो के थियो त एक्सपोजरहरू होइन केसले चाहिँ कस्तो कस्तो किसिमको एक्सपोजर थियो अनि त्यसमा कन्ट्रोलमा चाहिँ कस्तो कस्तो किसिमको एक्सपोजर छ जस्तो अहिले चाहिँ हामीले चाहिँ अब चुरोट र लङ क्यान्सरकै खालको हेर्न खोज्यौँ भने चाहिँ अब पहिला चाहिँ यसमा के कोहोर्ट हो भने चाहिँ पहिला के गर्नु पर्यो पहिला लङ क्यान्सर नभएकाहरू हेर्नु पर्यो अनि त्यस पछाडि चाहिँ हामीले फलो गरेर चुरोट खानीको चाहिँ के रहेछ चुरोट नखाने के रहेछ भन्ने हेर्न सकिन्छ भने चाहिँ अब केसै कन्ट्रोलमा चाहिँ पहिला हामी अब चाहिँ यहाँ चाहिँ के हुनुभयो भने त लङ क्यान्सर भएको छान्नु पर्यो पहिला अनि त्यस पछाडि लङ क्यान्सर नभएका त्यस्तै ग्रुप छान्नु पर्यो अनि तिनीहरूलाई क्वेसन सोध्दै सोध्दै क्वेसनलाई सर्वेहरू गरेर अनि त्यसपछि केसमा चाहिँ अब कति चुरोट खान्थ्यो रहेछ कति चाहिँ यो बाहिर पोल्युसनमा एक्सपोजर थियो रहेछ जस्ता खालको रिस्क फ्याक्टरहरू चाहिँ केस र कन्ट्रोल के फरक रहेछ भने हेर्छौँ कि हामी अब जेनरल एक्सपेक्टेसन के हुन्छ त भन्दाखेरि चाहिँ केसहरूमा चाहिँ बढी खालको त्यस्तो एक्सपोजर हुन्छ भने चाहिँ केस र कन्ट्रोलमा के रहेछ त भन्ने हेरिसकेपछि हामीले 2x2 टेबल बनाएर हामीले चाहिँ धेरै जस्तो चाहिँ यो केस कन्ट्रोल चाहिँ हामी अर्थ रेसियोहरू निकाल्छौँ यसपछि स्लाइड मजा आउँछ अनि केस कन्ट्रोल स्टडीमा चाहिँ हामी किन चाहिँ रिस्क रेसियो निकाल्न सक्दैनौँ त भन्दाखेरि चाहिँ रिस्क भन्ने बित्तिकै जहिले पनि हामी पपुलेसनमा कति भन्ने हेर्नुपर्ने हुन्छ है तर चाहिँ केस कन्ट्रोल स्टडीमा चाहिँ हामीले एउटा सर्टेन केस मात्रै छानेर त्यो बराबरको कन्ट्रोल छान्ने भएको हुनाले हामीले पपुलेसनको सबै छानेको हुन्न अनि त्यसले गर्दाखेरि चाहिँ अन्डरलाइन पपुलेसन एट रिस्क चाहिँ हामीलाई थाहा नहुने भएको हुनाले चाहिँ केस कन्ट्रोल स्टडीमा चाहिँ हामीले चाहिँ यो रिस्क रेसियो चाहिँ हामीले पत्ता लगाउन सक्दैनौँ हामी चाहिँ मात्रै अर्थ रेसियो निकाल्छौँ तर चाहिँ यो कोहर्ट स्टडिजमा चाहिँ हामी चाहिँ धेरै जस्तो रिस्क रेसियो निकाल्छौँ किनकि कोहर्टमा चाहिँ हामी चाहिँ एउटा चाहिँ स्टडी पपुलेसन हामीले छानेको हुन्छौँ त्यो पपुलेसनमा चाहिँ कतिजनालाई डिजिज भयो भन्ने हेर्ने हामीले अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पपुलेसन एट रिस्क थाहा हुन्छ कोहर्टमा चाहिँ अनि त्यो कारणले गर्दाखेरि रिलेटिभ रिस्क रेसियो चाहिँ हामी कोहर्ट स्टडीमा निकाल्न सक्छौँ तर केस कन्ट्रोलमा चाहिँ हामी निकाल्न सक्दैनौँ तर अर्थ रेसियो चाहिँ फेरि हामी कोहर्ट स्टडीमा पनि निकाल्न सक्छौँ तर बेस्ट मेजर चाहिँ त्यो रिस्क रेसियो निकाल्ने हो कोहर्ट स्टडिजमा चाहिँ त्यहाँ इन्सिडेन्सको स्टडी दिन्छ उसले चाहिँ के अरे कोहर्टले चाहिँ भने चाहिँ क्रस सेक्सनले चाहिँ हाम्रो प्रिभ्यालेन्स दिन्छ र केस कन्ट्रोलरले चाहिँ धेरै जस्तो चाहिँ हामीलाई रिस्क फ्याक्टर आइडेन्टिफाई गर्ने मद्दत गर्छ र त्यस्तै काम चाहिँ हामीलाई कोहर्टले पनि गर्छ उसमा क्रस सेक्सनल पनि अलिकति सकिन्छ तर क्रस सेक्सनल चाहिँ रिलायबल मेजर चाहिँ होइन रिस्क फ्याक्टर आइडेन्टिफिकेसनको निम्ति अनि त्यसपछि अर्को चाहिँ एक्सपेरिमेन्टल स्टडिज हो मैले भनेको थिएँ सुरुमा चाहिँ हामीले ऱ्यान्डमली एसाइन गर्नु पर्यो सब्जेक्ट्सहरूलाई अनि त्यस पछाडि चाहिँ ऱ्यान्डमली एसाइन गरेको मध्येमा एउटा ग्रुपले चाहिँ एउटा किसिमको एक्सपोजर पाउँछ होइन अथवा ट्रिटमेन्ट ए भयो अथवा चाहिँ अर्को ग्रुपले चाहिँ त्यो ट्रिटमेन्ट पाउँदैन अथवा ट्रिटमेन्ट बी भनौँ त्यसलाई अथवा प्लेसेबो पनि भन्छ है प्लेसेबो भन्ने वर्ड पनि एकदम कमन छ भने चाहिँ कुनै हामी भ्याक्सिन स्टडी गर्दै थियौँ नि यो निलो लागेको जति भ्याक्सिनेटेड भन्ने सोच्छौँ अनि त्यसमा यहाँ निलो नलागेको तलको पपुलेसनलाई चाहिँ हामीले प्लेसेबो भनेर सोच्छौँ उनीहरूलाई पनि हामी केही दिन्छौँ तर त्यो औषधि अथवा भ्याक्सिन हो भनेर भन्दैनौँ उनीहरूलाई चाहिँ त्यो साइ नत्र हामी चाहिँ तिमीहरूलाई केही त्यसैन भने कहिले कहिले साइकोलोजिकली पनि फरक पर्न सक्छ कि रिजल्टहरू अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्लेसेबो इफेक्ट भन्ने कारण त हो कि अनि त्यस पछाडि उनीहरूलाई चाहिँ हामी नभनेकी नै तर औषधिको गुण नभएको के तत्त्व दिन्छौँ जस्तो फर एक्जाम्पल पानी मात्रै हुनसक्छ अनि त्यसको ओभर द टाइम हामी फलो गर्छौँ र त्यसपछि यो एक्सपोजर पाएको ग्रुपमा चाहिँ कतिमा डिजिज देखिन्छ अथवा चाहिँ भ्याक्सिन हो भने चाहिँ कतिमा टाइटर डेभलप हुन्छ कतिमा हुन्न अनि त्यस पछाडि चाहिँ नपाएको ग्रुपमा चाहिँ टाइटर डेभलप हुन्छ कि हुन्न अनि कतिमा हुन्छ कतिमा हुन्न अनि हेर्ने हो है अनि त्यसले गर्दाखेरि चाहिँ जेनरल एक्सपेक्टेसन के हुन्छ भन्दा भ्याक्सिन दिएकोमा चाहिँ टाइटर आउँछ भ्याक्सिन नदिएकोमा टाइटर आउँदैन अनि त्यस पछाडि यो दुईवटा ग्रुपमा खासै डिफ्रेन्स देखिएन टाइटरको कन्सन्ट्रेसन हो नि त्यो भ्याक्सिनको इफेक्टिभनेस चाहिँ छैन भने हामी बुझिन्छ अथवा चाहिँ कुनै औषधि हो भने चाहिँ औषधि दिएको ग्रुपमा बढी सन्चो हुनु पर्यो
है अनि त्यस पछाडि त्यसो गर्दाखेरि चाहिँ यो एक्सपेरिमेन्टल स्टडीले चाहिँ हामीलाई डेफिनेटली भन्न सक्छ कि यो फलानु औषधि चाहिँ ठिक छ कि छैन अथवा फलानु भ्याक्सिन चाहिँ ठिक छ कि छैन किनकि त्यो बेलामा चाहिँ हामीले अरू त्यो दिएका कुरा बाहेक अरू कुरालाई चाहिँ हामीले कन्ट्रोल गरिरहेका हुन्छौँ कि त्यही भएर चाहिँ यो एक्सपेरिमेन्टल स्टडी सम्झिनु पर्ने कुरा त एउटा के हो त भन्दाखेरि चाहिँ यो ऱ्यान्डोमाइजेसन है ऱ्यान्डोमाइजेसन चाहिँ एकदमै हलमार्क हो है अनि त्यस पछाडि चाहिँ यो केस कन्ट्रोल स्टडीजहरू चाहिँ रियर डिजिजहरूको स्टडी गर्नको लागि पनि एकदम हेल्पफुल हुन्छ है अर्को एउटा याद गर्नुपर्ने चाहिँ त्यहाँ कहिले कहिले मल्टिपल चोइसमा आइदिनु सक्छ विच स्टडी इज गुड टु स्टडी द रियर डिजिज भन्ने चाहिँ केस कन्ट्रोल स्टडिज हो अनि त्यसमा अर्को चाहिँ यो धेरै कमन त छैन तर अर्को टाइप अफ स्टडी पनि हुन्छ जसलाई हामी इकोलोजिकल स्टडी भन्छौँ इकोलोजिकल स्टडीमा चाहिँ वी आर मोर कन्सर्न अबाउट द ग्रुप के त्यो त्यस्तोमा चाहिँ हामी इन्डिभिजुअल पपुलेसनको भन्दा पनि त्यो पुरै ग्रुपको अध्ययन गर्छौँ तर अ स्टडी इन विथ द युनिट अफ एनालाइसिस अफ पपुलेसन द ग्रुप अफ पिपल एनिमल रादर देन द इन्डिभिजुअल्स भयो भने चाहिँ हामी चाहिँ यो इकोलोजिकल स्टडिज भन्छौँ त्यसलाई अनि त्यसपछि अहिले मैले यो केस कन्ट्रोल र कोहर्टको मैले अलिकति डिस्क्राइब गरिसकेको छु र पछि अल्टिमेटली हामीले यो केस कन्ट्रोलको कोहर्ट स्टडिजहरूको चाहिँ जहिले पनि लास्टमा 2x2 टेबल है एपिडेमियोलोजी पढिसकेपछि तपाईँहरूले चाहिँ 2x2 टेबल हाल्नुमा एकदमै कमन हुनुपर्छ अनि त्यस पछाडि चाहिँ यो तेह्र एक्सपोजमा यो डिजिज भएकोमा चाहिँ कति एक्सपोजर छ अनि त्यस पछाडि चाहिँ डिजिज नभएकोमा कति एक्सपोजर छ र नन एक्सपोज ग्रुपमा चाहिँ कति डिजिज भयो कति डिजिज भएन भनेपछि यसरी चाहिँ हामीले चाहिँ 2x2 टेबल चाहिँ बनाउन सक्छौँ र चाहिँ यो अड्स रेसियो भनेको ए बाई बी डिभाइडेड बाई सी बाई डी भन्छ छोटो गरी भन्दा एडी ए इन्टु डी डिभाइडेड बाई बी इन्टु सी भन्ने गर्छ कि तपाईँले हेर्नु भने ए बाई बी डिभाइड बाई सी बाई डी छ त्यसरी उल्टाउँदाखेरि चाहिँ एडी ओभर बिसी हुन्छ कि त्यहाँ यदि हिसाब गऱ्यो भने चाहिँ त्यो 2x2 टेबललाई तपाईँले कन्भर्ट गर्न जान्नुभयो भने चाहिँ तपाईँले यु क्यान इजिली क्यालकुलेट द अड्स रेसियो है त्योहरू चाहिँ यो एक्सपोज ग्रुपमा चाहिँ डिजिज हुने अड्स कति छ त्यो भनेको ए बाई बी भयो एक्सपोज ग्रुप यो हो नि त एक्सपोज ग्रुपमा डिजिज हुने चान्स चाहिँ ए डिजिज भयो बी डिजिज भएन भने चाहिँ ए डिभाइड बाई बी चाहिँ डिजिज हुने चान्स भयो भनेपछि नन एक्सपोज ग्रुपमा के भयो सी चाहिँ यो नन एक्सपोज ग्रुपमा डिजिज भएको नम्बर हो त्यो सी अनि त्यसपछि नन एक्सपोजमा चाहिँ डी नम्बरलाई चाहिँ डिजिज भएन भने सी बाई डी भयो भने चाहिँ त्यही भएर एक्सपोज डिभाइडेड बाई नन एक्सपोज गर्दाखेरि चाहिँ यो अड्स रेसियो निस्किन्छ भने चाहिँ त्यही भएर ए बाई बी डिभाइडेड बाई सी बाई डी अथवा चाहिँ यसलाई सजिलो बनाउँदा एडी बाई बिसी हुन्छ है यसरी चाहिँ हामी अड्स रेसियो चाहिँ क्यालकुलेट गर्छौँ कि त्यही भएर केस कन्ट्रोलमा हामी किन रिस्क रेसियो निकाल्न सकेनौँ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो पपुलेसन एट रिस्क चाहिँ थाहा छैन कि किन हामीले चाहिँ केस र कन्ट्रोल मात्रै युज गरेका छौँ नि त्यसमा अनि त्यसै गरी चाहिँ हामी चाहिँ कोहर्ट स्टडिजमा चाहिँ अब हेर्नुभयो भने चाहिँ त्यहाँ एक्सपोजमा कति डिजिज त्यो यो एबिसिडी यति 2x2 टेबल चाहिँ त्यति नै हो कि अनि तर चाहिँ यो ए प्लस बी जोड्दाखेरि चाहिँ पपुलेसन एट रिस्क आउँछ कि यसमा चाहिँ किनकि हामीले चाहिँ यो चाहिँ पपुलेसनबाटै लिएको हो तर यसमा चाहिँ हामीले पपुलेसनबाट लिएको होइन केस र कन्ट्रोल मात्रै छानेको हो त्यही भएर चाहिँ यसमा ए प्लस बी गरेर पपुलेसन एट रिस्क भन्नु मिल्दैन कि त्यही भएर यसमा चाहिँ हामी अन्ली अड्स रेसियोमा फोकस हुन सक्छौँ भने यसमा चाहिँ हामी त्यही भएर चाहिँ एक्सपोजमा कति डिजिज भयो भनेको ए डिजिज भयो ए प्लस बी चाहिँ टोटल हो भने ए डिभाइड बाई ए प्लस बी अनि त्यसो नट एक्सपोज ग्रुपमा के थियो सी चाहिँ डिजिज हो सी प्लस डी चाहिँ टोटल हो भने चाहिँ सी डिभाइड बाई सी प्लस डी भने चाहिँ यसरी चाहिँ एक्सपोज ग्रुपमा कति डिजिज हुने चान्स छ नट एक्सपोज ग्रुपमा कति डिजिज हुने चान्स छ अनि त्यही भएर ए डिभाइड बाई ए प्लस बी अनि डिभाइड बाई सी प्लस डी यसरी हिसाब गर्दाखेरि चाहिँ रिलेटिभ रिस्क निस्किन्छ कि त्यो इक्जाममा चाहिँ अब यसरी यो निकाल्न नआउला काउन्सिल अफ इक्जामहरूमा तर तपाईँलाई सिम्पल आउने भनेको यो रिलेटिभ रिस्क कुन मेजर निकाल्न सकिन्छ भन्ने जस्तो टाइपको आइहाल्छ कोर्ट भन्ने बुझ्नु पऱ्यो र अड्स रेसियोहरू चाहिँ के भयो भने त केस कन्ट्रोल भयो तर अड्स रेसियो चाहिँ फेरि कोर्टमा पनि निकाल्न सकिन्छ है तर अड्स रेसियोको धेरै जस्तो चाहिँ हामी केस कन्ट्रोलमा युज गर्छौँ है त्यो चाहिँ दिमाग राख्नु पऱ्यो र कोहर्ट स्टडीले चाहिँ इन्सिडेन्स हेर्नु यहाँ पनि लेखेको छ इन्सिडेन्स अफ डिजिज पत्ता लगाउनु चाहिँ मद्दत गर्छ अनि त्यसपछि अब यो चाहिँ सिलेबसमा त छ कि छैन मलाई थाहा भएन तर एपिडेमियोलोजिकल हिसाबबाट चाहिँ अलिकति एउटा याद गर्नुपर्ने चारवटा कन्सेप्ट छ एउटा चाहिँ सेन्सिटिभिटी एउटा स्पेसिफिसिटी एउटा चाहिँ पोजिटिभ प्रेडिक्टिभ भ्यालु र अर्को चाहिँ नेगेटिभ प्रेडिक्टिभ भ्यालु हो यसको म डिटेलमा त जान्न तर यो टर्महरू चाहिँ तपाईँलाई किन थाहा हुनुपर्छ त भन्दाखेरि जस्तो अहिले पनि यो ऱ्यापिड डायग्नोस्टिक टेस्टको कोभिडमा कुराहरू आइरहेछ भने चाहिँ हामी दुईवटा कुराहरू छौँ कि त्यो कति इफेक्टिभ छ भन्ने जान्नको लागि चाहिँ हामीलाई त्यसको सेन्सिटिभिटी कति हो स्पेसिफिसिटी कति हो थाहा हुनुपर्छ एपिडेमियोलोजिकली चाहिँ भनेपछि क्लिनिसियनलाई चाहिँ फेरि यो दुईवटा भ्यालु बढी थाहा हुनुपर्छ कि पोजिटिभ प्रेडिक्टिभ भ्यालु र नेगेटिभ प्रेडिक्टिभ भ्यालु है सेन्सिटिभिटीले के गर्छ त भन्दाखेरि चाहिँ टोटल डिजिज भएको मध्येमा त्यो टेस्टले चाहिँ कति आइडेन्टिफाई गर्न सक्छ त त्यो क्षमता चाहिँ सेन्सिटिभिटी हो फर इक्जाम्पल यहाँ हेर्नुभयो भने चाहिँ यो यो डिजिज यता छ यता हेल्दी छ अनि यता चाहिँ टेस्ट पोजिटिभ नेगेटिभ छ नि त भनेपछि यो डिजिज भएको टोटल चाहिँ कति हो त यो टोटल हो नि डिजिजको अनि त्यस पछाडि त्यो मध्येमा टेस्टले चाहिँ यति मान्छेलाई मात्र पोजिटिभ देखायो
भन्छ यो चाहिँ मान्छे के हो त भन्दा यो यो बक्समा भएको चाहिँ टेस्टले पनि पोजिटिभ देखायो डिजिज पनि भएको हो भन्छ यो चाहिँ ट्रु पोजिटिभ भयो कि भन्छ यो यिनीहरू डिजिजै भएको मान्छेलाई टेस्टले पनि पोजिटिभ देखायो नि त तर यो पनि के हो त भन्दाखेरि यसरी हेर्नुभयो भने चाहिँ यो पनि डिजिज भएको हो तर टेस्टले चाहिँ डिजिज भएको देखाउन सकेन कि त्यही भएर चाहिँ वास्तवमा डिजिज भएको तर चाहिँ टेस्टले चाहिँ आइडेन्टिफाई गर्न नसकेको भन्छ यो के भयो त भन्दाखेरि चाहिँ टेस्टले चाहिँ फल्स नेगेटिभ देखायो कि नेगेटिभ देखायो नि त तर त्यो नेगेटिभ ट्रु होइन नि त किनकि यो त डिजिज त हो भने त हामीलाई चाहिँ कसरी थाहा हुन्छ त फेरि डिजिज हो भन्ने चाहिँ गोल्ड स्ट्यान्डर्ड टेस्टबाट थाहा हुन्छ कि फर इक्जाम्पल यो 100 मान्छे यहाँ थियो भने यो पिसिआरबाट हामीले चाहिँ यो डिजिज हो भने पत्ता लगाएको थियो यो नम्बर अनि त्यसैलाई चाहिँ हामीले अहिलेको आरडिटीले आरडिटीले टेस्ट गऱ्यौँ ऱ्यापिड डायग्नोस्टिक टेस्टले भने त्यो मध्येमा अब यसले चाहिँ 80 चाहिँ यसले देखायो 20 देखाउन सकेन भने चाहिँ यहाँ 80 यहाँ 20 आयो भने चाहिँ यो उसको चाहिँ के अरे सेन्सिटिभिटी के भयो त भन्दाखेरि चाहिँ 80/100 भयो कि भने त्यो भनेको चाहिँ 80% भयो भने चाहिँ 80% मात्रै सेन्सिटिभिटी रहेछ भनेको त्यो टेस्टले चाहिँ 100 रोगीहरू छन् भने 80 मात्रै रोगी छ भने देखाउन सक्दो रहेछ भने यसले चाहिँ 80 चाहिँ राइट देखायो तर 20 चाहिँ राइटली देखाउन सकेन भने चाहिँ 20 चाहिँ फल्स नेगेटिभ भने दे वर डिजिज बट द टेस्ट सोज देम एज नेगेटिभ भने त्यस्ता मान्छेहरू चाहिँ मलाई चाहिँ सन्चो भयो भने जानी भए तर चाहिँ रियल्ली चाहिँ देहार चाहिँ डिजिज भन्छ हो यस्तो फल्स नेगेटिभ चाहिँ सबभन्दा चाहिँ रिस्की हुन्छ पपुलेसनमा कि अहिलेको जस्तो कोभिडको जस्तो कन्डिसनमा किन उनीहरू चाहिँ डिजिज छ तर टेस्टले चाहिँ डिजिज होइन भने देखाइदिएको हुनाले चाहिँ उनीहरू म डिजिज छैन भनेर हिँडे तर चाहिँ रियल्ली उनीहरू डिजिज भएको हुनाले चाहिँ दे विल ट्रान्समिट द डिजिज है त्यही भएर फल्स नेगेटिभ कति आइरहेछ भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ डिजिज ट्रान्समिसन हिसाबबाट अनि त्यस्तै अर्को गुण चाहिँ स्पेसिफिसिटी हो त्यो भनेको चाहिँ अब हामी पिसिआर गरेर 100 मान्छे टेस्ट गरेर तिनीहरूलाई रोग छैन भन्ने पत्ता लगायौँ अनि त्यसपछि त्यही डायग्नोस्टिक टेस्टबाट टेस्ट गर्दाखेरि चाहिँ भन्छ खास ती मान्छे हेल्दी हो तर टेस्टले चाहिँ पोजिटिभ देखाइदियो भन्छ यो टेस्टले गलत देखायो है त्यो भनेको त्यो फल्स पोजिटिभ भयो अनि त्यस पछाडि चाहिँ यो टेस्टले पनि नेगेटिभ देखायो मान्छे पनि साँच्चैको चाहिँ नेगेटिभ थिए भन्छ यो चाहिँ ट्रु नेगेटिभ भन्छ यो चाहिँ ठिक हो है भन्छ यो दुईवटा नतिजा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि जहिले पनि डिजिज एपिडेमियोलोजीमा त्यही भएर चाहिँ मान्छेलाई फल्स पोजिटिभ आयो भने के भयो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ रोग होइन तर चाहिँ रोग हो भनेर भनिदियो नि त भन्छ अब यसको रिकपरेसन के पर्ने भयो त भन्दाखेरि चाहिँ ह्युमनले इफेक्ट के पर्ने भयो त भन्दाखेरि चाहिँ अब तपाईँले गएर आइसोलेसनमा राख्ने भयो अहिले कोभिडको हिसाबबाट कुरा गर्दा अब आइसोलेसनलाई राख्ने भयो तपाईँलाई रोग लाग्छ भनेर सोसल स्टिग्मेटाइज हुने भयो भने यस्ता यस्ता किसिमको घाटा लाग्ने भयो तर चाहिँ तपाईँ चाहिँ डिजिज चाहिँ सार्न सक्नुहुन्न कि भन्छ यसको के भयो त अन्त फल्स नेगेटिभको चाहिँ तपाईँ चाहिँ सोसियल स्टिग्माबाट बच्नुभयो आइसोलेसन हुनबाट बच्नुभयो तर तपाईँले चाहिँ पपुलेसनमा एक्सपोजर भएर डिजिज सार्न सक्ने भयो भने चाहिँ इपिडेमियोलोजी साइड दिस इज डेन्जरस के अनि त्यसपछि यसले चाहिँ के भयो त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पोजिटिभ त हो तर चाहिँ गलत ढङ्गको पोजिटिभ भयो कि त्यसले गर्दाखेरि तपाईँ डिजिज सार्न सक्नुहुन्न तर सोसाइटीले चाहिँ तपाईँलाई यहाँ फलानालाई कोभिड लायो भनेर चाहिँ सोसियल स्टिग्मेटाइज गर्ने भयो र मेडिकल सिस्टमले चाहिँ तपाईँलाई चाहिँ ल्याएर आइसोलेसनमा चाहिँ फोकटेमा राख्ने भयो कि त्यसले गर्दाखेरि चाहिँ फल्स पोजिटिभले चाहिँ इन्डिभिजुअललाई बढी ड्यामेज गर्यो फल्स नेगेटिभले चाहिँ तपाईँलाई चाहिँ सोसाइटीलाई बढी ड्यामेज गर्यो कि त्यही भएर चाहिँ यो दुईवटा कन्सेप्ट चाहिँ एकदमै क्लियर हुन्छ रहेछ सेन्सिटिभिटी स्पेसिफिसिटी भन्छ टेस्टको पोजिटिभलाई पोजिटिभ देखाउन सक्ने क्यापेसिटी इज सेन्सिटिभिटी टेस्टको नेगेटिभलाई नेगेटिभ देखाउन सक्ने क्यापेसिटी चाहिँ स्पेसिफिसिटी हो र पोजिटिभ प्रेडिक्टिभ भनेको चाहिँ यतातिर आउँछ कि फेरि तपाईँले यता हेर्नुभयो भने यो पोजिटिभले चाहिँ यदि टेस्टले पोजिटिभ देखायो भने चाहिँ त्यो साँच्चैको डिजिज भएको हुने सम्मान कति हुन्छ भन्ने गुण चाहिँ पोजिटिभ प्रेडिक्टिभ भ्यालु हो कि भन्छ तपाईँलाई चाहिँ त्यहाँ ट्रु पोजिटिभ डिभाइडेड बाई किन यो फल्स पोजिटिभ भए पनि खास यो चाहिँ पोजिटिभ देखायो नि त टेस्टले त होइन तर चाहिँ यो त खास पोजिटिभ होइन अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यति मात्रै मान्छे हो नि त हामीलाई खास चाहिएको त के अरे क्लिनिसियनलाई त अनि त्यसले गर्दाखेरि चाहिँ खास चाहिँ यो पोजिटिभ देखाएको मात्रै खास पोजिटिभ कति हो त भन्ने चाहिँ क्लिनिसियनलाई चाहिँ बढी महत्त्वपूर्ण हुन्छ त्यसले गर्दाखेरि चाहिँ ट्रु पोजिटिभ डिभाइड बाई ट्रु पोजिटिभ प्लस फल्स पोजिटिभ है यहाँ चाहिँ सेन्सिटिभिटी चाहिँ फल्स नेगेटिभ जोड्छौँ हामी यता पोजिटिभ प्रेडिक्टिभ भ्यालुमा चाहिँ फल्स पोजिटिभ तर यो अब यस्तो हिसाब गर्ने धेरै झन्डा जस्तो लाग्ला कतिलाई होइन तर त्यो एपिडेमियोलोजी पढेपछि चाहिँ नम्बरदेखि डराएर चाहिँ हुन्न है नम्बरमा चाहिँ एकदमै नम्बरलाई चाहिँ फ्रेन्डली बनाउनुपर्छ अनि त्यस पछाडि चाहिँ पोजिटिभ प्रेडिक्टिभ भ्यालुको चाहिँ त्यो इन्टरप्रिटेसन के हो त भन्दाखेरि चाहिँ वेन समन इज डिजिस्ड अथवा चाहिँ वेन टेस्ट सोज पोजिटिभ हाउ लाइकली द्याट टेस्ट पोजिटिभ इन्डिभिजुअल माइट हेभ डिजिज हो त्यो गुण चाहिँ यसले चाहिँ के दिन्छ त भन्दाखेरि चाहिँ पोजिटिभ प्रेडिक्टिभ भ्यालुले दिन्छ क्लिनिसियनलाई चाहिँ यो इम्पोर्टेन्ट हुन्छ कि अनि नेगेटिभ प्रेडिक्टिभ भ्यालु भनेको वेन टेस्ट इज सोइङ नेगेटिभ वाट इज द चान्स द्याट द इन्डिभिजुअल हेभ इज ट्रुली नेगेटिभ कि कुनै टेस्टले नेगेटिभ देखाइदियो भने त्यो इन्डिभिजुअल साँच्चै नेगेटिभ हुने
चान्स चाहिँ कति हुन्छ भन्ने जुन क्लिनिसियनलाई चासो हुनुपर्छ त्यो चाहिँ नेगेटिभ प्रेडिक्टिभ भ्यालु दिन्छ कि त्यसरी यो चारवटा एपिडेमियोलोजिकल फिचर्स भन्छौँ हामी प्यारामिटर्स सेन्सिटिभिटी स्पेसिफिसिटी पोजिटिभ प्रेडिक्टिभ भ्यालु र नेगेटिभ प्रेडिक्टिभ भ्यालु है यो एटलिस्ट शब्दहरू चाहिँ सम्झिनु पर्यो अनि त्यसको अर्को इम्पोर्टेन्ट यो जाँचमा पनि आउन सक्ने हिसाबबाट चाहिँ चारवटा शब्द टर्महरू छ स्पोरेडिक इन्डेमिक एपिडेमिक र चाहिँ पेन्डेमिक हो अनि त्यसपछि यो चित्र हेऱ्यो भने चाहिँ अझ क्लियर होला जस्तो कि यो इन्डेमिक भनेको चाहिँ तपाईँ स्पोरेडिकबाट सुरु गरौँ यसो हेर्यो भने यहाँ रातो त्यहाँ देखेको छ देखेको छैन उसमा यो एक दुई ठाउँमा कता कता फाटाफुटो छ नि त त्यहाँ अकेजनली कता कता कहिले कहिले झुकेर देखिने खालको डिजिजहरू चाहिँ स्पोरेडिक हो फर इक्जाम्पल अब म्याड काउ डिजिज जस्ता डिजिजहरू होइन बोबाइन स्पन्जिफर्म इन्सेफेलोप्याथी भन्छ हो त्यस्ता चाहिँ अब कता कता झुकेर कहिले कहिले एउटा दुइटा देखिया छ त्यस्तो चाहिँ स्पोरेडिक हो है अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ यो इन्डेमिक भनेको चाहिँ पर्सिस्टेन्टली एउटा पपुलेसनमा एउटा लेभलमा रहिरहने खालको डिजिज जस्तै नेपालको कन्टेक्स्टमा चाहिँ एफएमडी चाहिँ इन्डेमिक भन्न सकिन्छ है तर एउटा यो भनिरहँदा तपाईँले एउटा चाहिँ के ख्याल गर्नुपर्ने याद गर्नुपर्ने हुन्छ नि सेम डिजिज चाहिँ टाइम अनुसार चाहिँ जुन पनि लेभलमा जान सक्छ कि जस्तै इन्डेमिक भने एफएमडी हामी इन्डेमिक भन्यौँ अनि तर चाहिँ एफएमडीकै फेरि एपिडेमिक नेपालमा पनि हुनसक्छ कि भनेपछि एउटा सर्टेन लेभलमा पपुलेसन कति हुन्छ अनि जस्तै यो तलको चित्र हेर्नुभयो भने यो हेर्नु नि यसो जेनरली हेऱ्यो भने अब एउटा एउटै लेभलमा एउटै लेभल भनेको सय साढे सत्तै सय हुन्छ नि छैन अब कहिले 120 होला कहिले 80 होला तर चाहिँ इन जेनरल 100 भनौँ न त्यस्तो खालको लेभलमा हरेक वर्ष देखिन्छ भन्ने हामीलाई थाहा छ तर एउटा वर्ष गरेर एकैचोटि 500,000 देखियो भने त्यो बेलामा चाहिँ त्यही डिजिज चाहिँ फेरि त्यही इन्डेमिक डिजिज चाहिँ इपिडेमिक भयो कि त्यो सेम डिजिज चाहिँ डिपेन्डिङ अन द टाइम एन्ड सिचुएसन इट क्यान चेन्ज इट्स प्याटर्न के त्यसले गर्दाखेरि चाहिँ अनि त्यही डिजिज हराउँदै गयो भने त्यो स्प्रेडिङ बन्न सक्छ फेरि अनि त्यस पछाडि अब एकैचोटि ग्लोबली फैलियो भने चाहिँ अनि पेन्डेमिक बनियो कि फर इक्जाम्पल COVID-19 अब एकैचोटि चाहिँ पेन्डेमिक भयो भने चाहिँ सुरु सुरुमा आउँदाखेरि चाहिँ COVID-19 के थियो चाइनामा चाहिँ एपिडेमिक फर्ममा थियो भनेपछि पछि ग्लोबली फैलिएर अहिले संसारैभरि जताततै फैलिएको हुनाले चाहिँ पेन्डेमिक भयो है अनि त्यस पछाडि चाहिँ डेफिनेसनले चाहिँ एउटा इन्टरनेसनल बोर्डरहरू क्रस गरेर एउटा धेरै देशमा देखिएपछि त्यसलाई पेन्डेमिक भन्ने भन्छ तर अब अहिले प्र्याक्टिकली चाहिँ WHOले चाहिँ त्यसलाई चाहिँ घोषणा गरेपछि त्यो पेन्डेमिक हुन्छ है त्यसले गर्दाखेरि चाहिँ किन पेन्डेमिकको धेरै सोसियो इकोनोमिकदेखि लिएर अरू विभिन्न किसिमको असरहरू हुनु भएको हुनाले चाहिँ पहिले पेन्डेमिक भन्ने घोषणा गर्ने कि नगर्ने भन्ने चाहिँ कहिले कहिले पोलिटिकल जस्तो खालको डिसिसन पनि हुन्छ र मेडिकल पनि डिसिसन हो है त्यसले गर्दाखेरि चाहिँ अब अस्तिसम्म चाहिँ के भन्ने थियो WHOले अहिले सुरुमा चाहिँ पब्लिक हेल्थ के अरे इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न भनेर भन्थ्यो भने चाहिँ पेन्डेमिक घोषणा गर्नुभन्दा पहिला चाहिँ उसले चाहिँ त्यो पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न भनेर घोषणा गर्छ है त्यही भएर चाहिँ जस्तो कि जनवरी December 31 चाहिँ कोभिडको फर्स्ट केस देखेको थियो वुहान चाइनामा अनि त्यस पछाडि चाहिँ जनवरीको 31 है कहिले चाहिँ WHOले चाहिँ के अरे पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्यो अनि त्यसपछि March 11 गएर बल्ल चाहिँ पेन्डेमिक घोषणा गरेछ कि त्यही भएर चाहिँ पेन्डेमिकभन्दा पहिला चाहिँ त्यो घोषणा गर्ने चलन हुन्छ तर इपिडेमियोलोजिकल चाहिँ बढी चाहिँ हामी स्पोरेडिक इन्डेमिक इपिडेमिक र पेन्डेमिक भन्छौँ र ठ्याक्कै मेजर गर्नको निम्ति चाहिँ इन्डेमिक र एपिडेमिक कसरी छुट्याउने भन्दाखेरि चाहिँ अब त्यो कहिले कहिले चाहिँ यसो मान्छेको फिलिङले पनि अलिकति एउटा गेस गरिन्छ तर ठ्याक्कै म्याथमेटिकली भन्दाखेरि चाहिँ हामी धेरै जस्तो चाहिँ नर्मली हुने अकरेन्स जुन मिन अकरेन्स छ अथवा एभरेज अकरेन्स छ त्योभन्दा 1.5 times स्ट्यान्डर्ड डेभिएसनभन्दा माथि गयो भने चाहिँ हामी चाहिँ त्यसले चाहिँ इपिडेमिक फर्म लिएको भन्छौँ कि जस्तो कि हामी चाहिँ अब 10 वर्षको डिजिजको हामीसँग डाटा छ भने 10 वर्षको हेर्दा एभरेजमा चाहिँ हाम्रो चाहिँ 100 केस देखिन्थ्यो अनि त्यसपछि त्यसको स्ट्यान्डर्ड डेभिएसन 20 थियो भन्ने मानौँ अनि त्यस पछाडि चाहिँ अब एकैचोटि 1.5 times इन्टु 20 भनेको 30 आयो अब 130 माथि केस देखियो भने चाहिँ अब इपिडेमिक फर्म लियो कि भन्न हामी सक्छौँ कि त्यहाँदेखि एभरेज नम्बर अफ केसेस प्लस 1.5 times इन्टु स्ट्यान्डर्ड डेभिएसन भयो भने चाहिँ इपिडेमिक फर्म लियो भन्ने चलन हुन्छ र पहिला पहिला यो इपिडेमिक अथवा इन्जोटिक अनि त्यसपछि इपिजुटिक भन्ने यो जुटिक भन्ने वर्डहरू जस्तै यहाँ लेखाएको छ होइन इपिजुटिक लेखाएको छ माथि यसमा पनि के अरे इन्जुटिक लेख्ने पनि चलन हुन्छ पहिला पहिला चाहिँ भेटनरी र ह्युमनको अलिकति के अरे अलिकति डिफरेन्स जस्तो देखाउन जू भन्ने आशी छ भेटनरीको डेमस भन्ने आशी पिपल भएको हुनाले त्यस्तो भन्ने चलन थियो तर अहिले चाहिँ धेरै नो मच रुडल भिर्खोले हुन्छ जमानामा भने हो र अहिले चाहिँ धेरै देयर इज नट मच डिस्टिङ्क्सन बिट्विन द ह्युमन एन्ड एनिमल एपिडेमियोलोजी भन्ने चाहिँ अलिकति इन्क्रिजिङली कन्सेन्सस भइरहेको छ अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ इन्डेमिक एपिडेमिक भनेर चाहिँ हामी भेटनरी टर्ममा पनि कमनली युज गर्छौँ है तर जेनरली चाहिँ अब अलि ओल्ड स्कुलमा चाहिँ हामी इन्जोटिक इपिजोटिक प्यान्जोटिक भन्ने चाहिँ चलनहरू थियो है तर स्पोरेडिकलाई चाहिँ सेम थियो त्यही यहाँ मैले जुन इक्जाम्पलहरू दिएको छु डिजिजको अब त्यो चाहिँ हेर्नु है जस्तै फर इक्जाम्पल इन्डेमिक भनेर यहाँ एफएमडीको इक्जाम्पल दिएको छ नेपालमा इन जेनरल हामी एफएमडीलाई चाहिँ एपिडेमिक के अरे इन्डेमिक भन्छौँ
तर त्यही एफएमडी फेरि फर इक्जाम्पल अब यो 2001 त युकेमा त ठुलो आउटब्रेक भएको थियो त्यहाँ एउटा इक्जाम्पल त्यो भयो अनि हाम्रो नेपालमा पनि 2002-03 एफएमडीको चाहिँ नर्मल भन्दा एकदम धेरै आउटब्रेक भएको थियो कि भनेपछि त्यो वर्षको निम्ति चाहिँ फेरि त्यही एफएमडी चाहिँ इपिडेमिक हो कि त्यो सेम डिजिज चाहिँ कति अकरेन्स गर्यो भन्ने आधारमा चाहिँ इट माइट बी इन्डेमिक अर इपिडेमिक एन्ड इफ द्याट डिजिज स्प्रेड एक्रस द बोर्डर्स एन्ड कजेस इफेक्ट्स एक्रस द वर्ल्ड देन द्याट क्यान टर्न इन्टु एन पेन्डेमिक कि त्यसले गर्दाखेरि सेम डिजिज पनि तपाईँको डिफ्रेन्ट फर्ममा आउनसक्छ है त्योहरू चाहिँ कन्टेक्स्टसँग जुदाएर हेर्नुपर्ने हुन्छ त्यही कहिले पनि तपाईँको यहाँ लेखेको इक्जाम्पल चाहिँ एफएमडी होइन सधैँ इन्डेमिक हो भन्ने कन्सेप्ट चाहिँ नबुझ्नु कि तपाईँहरूले है त्यसले गर्दाखेरि चाहिँ यो टाइम र कन्टेक्स्ट अनुसार चाहिँ सेम डिजिज क्यान बी इन्डेमिक एपिडेमिक अर समटाइम्स इट माइट इभन टेक द फर्म अफ अ पेन्डेमिक है त्यसले गर्दाखेरि चाहिँ यो यो चित्रबाट पनि अलिकति बुझिन्छ सिमिलर खालको अपरेस छ भने इन्डेमिक हो अनि त्यस पछाडि एकैचोटि भत्ता बढ्यो भने चाहिँ एपिडेमिक हो यो यो यसबाट आउनु सक्छ है तपाईँलाई क्वेसनहरू मेरो विचारमा किनकि सजिलो छ सोध्नुकोलाई अनि त्यस पछाडि अब अर्को चाहिँ एउटा एट्रिब्युटेबल रिस्क अथवा रिस्क डिफरेन्स भन्ने पनि एउटा टर्म हुन्छ एट्रिब्युटेबल रिस्क भनेको चाहिँ कुनै कारणले गर्दा ठ्याक्कै त्यसै त्यही एट्रिब्युटेबल के त्यहीसँग एट्रिब्युटेबल भनेको त्यही कारणले हो कि होइन भन्ने फर इक्जाम्पल यो अथवा चाहिँ रिस्क डिफरेन्स पनि भन्छ हामी यो एक्सपोजमा कति इन्सिडेन्ट छ नट एक्सपोजमा कति छ डिफरेन्स भनेको त्यो एक्सपोजरकै त्यही पर्टिकुलर एक्सपोजरले हो कि होइन भन्ने थाहा पाउनको निम्ति चाहिँ एक्सपोजरमा भएको र नन एक्सपोजरमा भएको फरक पत्तो लगायो भने चाहिँ हामीले चाहिँ त्यही एक्सपोजर कारणले चाहिँ त्यो रोग हो कि होइन भन्ने भन्न सक्छौँ कि त्यहाँ त्यस्तोले चाहिँ हामी एट्रिब्युटेबल रिस्क अथवा चाहिँ रिस्क डिफरेन्स पनि भन्छौँ अनि एउटा अर्को एउटा टर्म रहेछ यो मैले धेरै युज त गरेको थिइनँ बायोटोप भन्दो रहेछ अनि यो भनेको चाहिँ बायोटोप भनेको बायो भनेको चाहिँ इन्भाइरोमेन्ट अथवा बायोलोजी भयो त्यहाँ युनिफर्म इन्भाइरोमेन्टल कन्डिसन है भनेको स्मलेस्ट जियोग्राफिकल एरिया प्रड्युसिङ युनिफर्म कन्डिसन भनेको एउटै खालको जुन जस्तै हामी पोल्ट्री फार्मिङमा चाहिँ अब सिमिलर इन्भाइरोमेन्ट दिन कोसिस गर्छौँ नि हामी भने त्यस्तोलाई चाहिँ हामी अब बायोटोप एउटा इक्जाम्पल भन्न पनि सक्छौँ कि तर यो धेरै जस्तो चाहिँ इकोलोजिकल हिसाबबाट एउटा एरियालाई बढी कभर गर्छ भनेपछि एउटै खालको बायोटोप छ भने चाहिँ के हुनुभयो त भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जेनरली चाहिँ तपाईँको चाहिँ भेरिएसनहरू कम हुन्छ है त्यसले गर्दाखेरि चाहिँ एउटै खालको स्पेसिसहरू एउटै खालको चाहिँ एनिमलहरू स्पेसिसहरू बढी हुने सम्भावना अथवा चाहिँ त्यो बायोटोपमा सुइटेबल हेबिटेट जुन एनिमलहरूलाई हुन्छ त्यस्तो खालको एनिमलहरू त्यहाँ बढी सर्भाइभ गर्ने चान्स हुन्छ है त्यही भएर एपिडेमियोलोजिकल हिसाबबाट चाहिँ अब त्यो बायोटोपहरू छ भने चाहिँ अब त्यहाँ चाहिँ सिमिलर खालको एक्सपोजरहरू छ एनिमललाई अथवा ह्युमनलाई भन्ने चाहिँ जनाउँछ त्यसले अनि त्यसपछि अर्को चाहिँ मल्टिपल चोइसको हिसाबबाट यिनीहरू पनि अलिकति इम्पोर्टेन्ट होला जस्तै जर्म थ्योरी भन्ने पत्ता लगाउने चाहिँ अब लुइस पास्टर भन्छ होइन भनेको अब कुनै पनि डिजिज लाग्ने निम्ति एउटा जर्म हुन्छ र त्यो जर्म लगाएपछि बल्ल चाहिँ डिजिज लाग्छ भन्ने एउटा थ्योरी हो अब पहिला चाहिँ अब किनकि यो भगवान्को कर्सले गर्दाखेरि अथवा चाहिँ यस्ता जुन विभिन्न खालका चाहिँ उसहरू थियो बिलिफहरू थियो सुपर नेचुरल पावरको त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ अब यो अहिले चाहिँ कमन लगाए पनि लुइस पास्टरको पालामा चाहिँ अब जर्म थ्योरी पत्ता लगाउनु पनि ठुलो कुरा थियो कि त्यसले गर्दाखेरि चाहिँ जर्म थ्योरी कुरा आउँदा हामी लुइस पास्टरलाई सम्झिनु पर्ने हुन्छ त्यसै गरी अनि पहिला चाहिँ अब एउटा कज भएपछि अनि डिजिज हुन्छ भन्ने कन्सेप्ट थियो अहिले एपिडेमियोलोजी एकदम कम्प्लेक्स हुँदै गएको छ त्यसले गर्दाखेरि एउटै समस्या अथवा एउटै डिजिज आउनको निम्ति चाहिँ वास्तवमा एउटा मात्रै फ्याक्टर रिस्पोन्सिबल नहुन सक्छ देयर माइट बी सेभरल अदर फ्याक्टर्स भनेर चाहिँ अहिले मल्टी फ्याक्टरल कजेसन वेब अफ कजेसन यस्ता कुराहरू पनि आएको छ कि त्यही पहिला जस्तो एउटै माइक्रो अर्ग्यानिजमले अथवा एउटै कजले चाहिँ मात्रै डिजिज हुन्छ भन्ने छैन भनेपछि त्यस्ता डिजिजहरू पनि छन् देयर आर सेभरल अदर डिजेस द्याट इज मल्टिसेक्टरल अथवा मल्टिफ्याक्टोरल कजहरू अथवा चाहिँ धेरैवटाको कम्बिनेसनमा मात्रै डिजिजहरू लाग्ने कि त्यसले गर्दाखेरि चाहिँ त्यो सिम्पल जर्म थ्योरी भन्दा अहिले कम्प्लेक्स खालका कन्सेप्टहरू आइरहेको छ तर स्टिल जर्म थ्योरी चाहिँ भ्यालिड छ फेरि किनकि कतिपय जस्तै कोभिड त SARS-CoV-2 कारणले लाग्छ नि त भनेपछि त्यस्तो बेलामा एउटै हुनसक्छ अनि अब अहिले ओबेसिटी जस्ता हेल्थ प्रब्लमहरू छ भने चाहिँ फेरि तपाईँलाई एउटा मात्रै कारणले हुन्न अनि त्यस पछाडि अब जस्तै ब्लड प्रेसर हाई हुने कुराहरू छ भने एउटै कारणले हुन्न त्यसले गर्दाखेरि चाहिँ धेरैवटा कारणले चाहिँ हुनु पनि डिजिजहरू हुनु भएको हुनाले चाहिँ यसैको एक्सटेन्डेड फर्ममा चाहिँ मल्टिफ्याक्टरल कजेस भन्ने म्याक्स जोसेफ पेटन कफेर भन्ने चाहिँ यो जर्मन साइन्टिस्ट हुन् अब उनको यसमा धेरै कन्ट्रिब्युसन छ अनि त्यसरी वेब अफ कजेसनमा म्याकमोहन एन्ड थोमस पक भन्ने साइन्टिस्टहरूको चाहिँ कन्ट्रिब्युसन छ भने कहिले कहिले यस्ता नामहरू वेब अफ कजेसन भन्ने आयो भने म्याकमोहन एन्ड थोमस पक भन्ने सम्झिनु पऱ्यो जर्म थ्योरी आयो भने लुइस पास्टर सम्झिनु पऱ्यो अनि मल्टिफ्याक्टरल कजेसन आयो भने म्याक्स जोसेफ पेटेन कफेरहरू सम्झिनु पऱ्यो अब त्यसरी अनि अर्को चाहिँ एकदम कहिले कहिले आउन सक्ने सम्भावनामा चाहिँ त्यो एडवर्ड चेनरको पनि तपाईँहरू सम्झिनु पर्ने हुन्छ यहाँ त लेखेको छैन मैले त्यो चाहिँ स्मल पक्सको भ्याक्सिन पत्ता लगाउने मान्छे हो र चाहिँ एडवर्ड चेनर चाहिँ त्यही भएर यो भ्याक्सिनको पत्तामा भ्याक्सिनको कुराहरू आउँदाखेरि चाहिँ हामी चाहिँ अलवेज वी सुड रिमेम्बर एडवर्ड चेनर है त्यो पनि सम्झिनु होला अनि त्यसपछि अब अर्को चाहिँ के अरे जुनोसिस हो र ट्रेडिसनली यो तपाईँले यहाँ चित्रतिर हेर्नुभयो भने ट्रान्समिटेड टु डिज ह्युमन्स मात्रै देखाएको छु मैले यो चाहिँ WHOबाट मैले लिएको पहिला तर
पुरानो ट्रेडिसनल कन्सेप्ट चाहिँ के थियो त भन्दाखेरि चाहिँ भर्टिब्रेट एनिमलबाट चाहिँ ह्युमनमा जाने डिजिजहरूलाई मात्रै हामी जुनोसिस भन्ने कभर गर्थ्यौँ है. त्योहरू चाहिँ ट्रेडिसनल डेफिनेसन के हो त भन्दाखेरि डिजिजेस डेट आर ट्रान्समिटेड फ्रम द भर्टिब्रेट एनिमल्स टु द ह्युमन्सलाई चाहिँ हामी जुनोसिस भन्थ्यौँ है. अनि त्यस पछाडि केही जुनोसिसहरू चाहिँ पहिला सुरुमा चाहिँ एनिमलबाट चाहिँ ह्युमनमा जान्छ अनि पछि एउटा सर्टेन टाइम पछि चाहिँ उसले चाहिँ ह्युमनभित्र मात्रै ट्रान्समिट गर्ने एबिलिटी डेभलप गर्छ. फर एक्जाम्पल कोभिड अहिले चाहिँ ब्याटबाट अथवा चाहिँ कुनै इन्टरमिडिएट होस्टको थ्रु चाहिँ मान्छेमा जम्प गर्यो अनि त्यस पछाडि चाहिँ त्यो मान्छेमा वान्स इट जम्प्ड इन टु द ह्युमन इट डेभलप द क्यापेसिटी फर सस्टेन ह्युमन टु ह्युमन ट्रान्समिसन है. त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालका डिजिजहरू धेरै छन् जस्तै मिजल्सहरू हो इन्फ्लुएन्जा होइन सार्सहरू अनि त्यस पछाडि इभन हाइली प्याथोजेनिक के अरे हेमोरेजिक के अरे यो ह्युमन इम्युनोडेफिसियन्सी भाइरस एचआइभी पनि सुरुमा चाहिँ सिमियन अथवा चाहिँ त्यो वन मान्छे जस्तोहरूबाट चाहिँ यता सरेको सुरुमा चाहिँ वन मान्छे सिमियन भन्छ जुन सिमियनबाट चाहिँ आएको पछि चाहिँ ह्युमनमा भएको भन्छ है. त्यसले गर्दाखेरि चाहिँ यो ट्रेडिसनल कन्सेप्ट चाहिँ यो थियो र अहिले चाहिँ अलिकति ब्रोडर कन्सेप्टबाट जाँदाखेरि चाहिँ यो बोथ वे है यो ह्युमनतिर एनिमल ह्युमनबाट एनिमललाई जानेलाई पनि अब काउन्टर जुनोसिस भनेर पनि भन्छन् कसै कसैले होइन. अब त्यो तर इन ब्रोडर टर्ममा चाहिँ अहिले ग्रोइङ कन्सेन्सस चाहिँ के बढ्दै गइरहेको छ भन्दाखेरि चाहिँ यो आइदर वे है अहिले चाहिँ हामी जुनोसिसको क्लासिफिकेसन गर्दाखेरि पनि अलिअलि देखिन्छ. त्यही भएर यो ह्युमनबाट एनिमलमा जाने चाहिँ बढी कन्सर्न हो डेफिनेटली होइन. के अरे एनिमलबाट ह्युमनमा जाने चाहिँ किनकि हामीलाई चाहिँ ह्युमनलाई सुरक्षित राख्ने नै बढी प्रायोरिटी हुन्छ. त्यही भएर ह्युमनबाट एनिमललाई सरेर धेरै त्यस्तो भएको पनि एकदमै एपिडेमोलोजिकल इम्पोर्टेन्ट हिसाबबाट धेरै भएको पनि त्यति धेरै इक्जाम्पलहरू छैन अलिअलि मात्रै छ. तर धेरै जस्तो चाहिँ एनिमल ओरिजिनबाट ह्युमनमा जानेले चाहिँ बढी असर गर्ने भएको हुनाले चाहिँ मोस्ट फोकस यो भए पनि ब्रोडर टर्ममा चाहिँ जुनोसिसको डेफिनेसनमा चाहिँ बोथ भयो है. त्यही भएर बिट्विन ह्युमन एन्ड एनिमल्स भन्ने छ भने चाहिँ त्यो हुन्छ है चोइस चाहिँ फ्रम एनिमल्स टु ह्युमन्स फ्रम ह्युमन्स टु एनिमल्स बिट्विन ह्युमन्स टु एनिमल्स अनि बिट्विन ह्युमन्स टु एनिमल्स चाहिँ लाउनु पऱ्यो कि त्यो भनेको दुई तेरै सर सक्ने के मान्छेबाट पशुमा पनि पशुबाट मान्छेमा पनि है. त्यसरी चाहिँ हामी सम्झिनु पर्ने हुन्छ. अनि अर्को चाहिँ यो नम्बर वाईको हो यो इन्फोग्राफिक यो पनि एकदम इम्पोर्टेन्ट छ. जस्तो अहिले के भन्छ भने जति पनि एक्जिस्टिङ ह्युमन डिजिजहरू छ जस्तो कि 1435 कति छ भन्छ जेनरली जे 1400+ छ 1400+ इन्फेक्सियस डिजिजहरूमध्येमा 60% चाहिँ कुनै न कुनै टाइममा चाहिँ एनिमलबाट है डोमेस्टिक अरू मेजोरिटी अफ देम आर इन वाइल्ड है वाइल्डबाट र कहिले कहिले डोमेस्टिकबाट पनि धेरै जस्तो डिजिजहरू भनेको जति 100 डिजिज छ भने 60 डिजिजको चाहिँ काहीँ न काहीँ चाहिँ एनिमल ओरिजिन छ भन्ने चाहिँ एउटा तथ्याङ्क छ है. अनि त्यसले गर्दाखेरि चाहिँ अब अनि अर्को चाहिँ के छ त भन्दाखेरि फेरि सबभन्दा अझ इन्ट्रेस्टिङ पाटो चाहिँ अथवा चाहिँ भेटनेरियनको इम्पोर्टेन्सको हिसाबबाट पनि अहिलेको इमर्जिङ जुन डिजिजहरू छ भनेको अहिले नयाँ आइरहेका डिजिजहरू के अनि त्यस्तोमा चाहिँ 75% के ओभरअल टोटल हेर्नुभयो भने चाहिँ तपाईँले 100 देखिन्छ नि अहिले नयाँ नयाँ आइरहेका डिजिज जस्तै फर एक्जाम्पल हामीले यो अरू यो 20 मात्रै हेऱ्यो भने चाहिँ तपाईँले चाहिँ 5-7 त्यस्तो नयाँ डिजिजहरू आइसक्यो कि फर एक्जाम्पल जस्तै निफा भाइरस आयो अर्ली 2000 होइन अनि त्यस पछाडि चाहिँ त्यो पनि ब्याटबाट थियो अनि त्यसमा पिक पनि छ त्यसको होस्ट अनि त्यस पछाडि चाहिँ अब पछि 2002-03 चाहिँ फेरि सार्स आयो होइन चाइनाबाट सुरु भयो त्यसमा चाहिँ सिबेट क्या 2012 चाहिँ फेरि यो मिडल इस्टतिर चाहिँ मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स भन्ने आयो होइन त्यसमा पनि ब्याटबाट ओरिजिनेट भएको तर चाहिँ ड्रोमेडियरी क्यामल त्यो चाहिँ इन्टरमिडियरी होस्ट थियो अनि त्यसपछि अहिले आएर चाहिँ फेरि 2019 लेटमा आएर फेरि चाहिँ नि उसके अरे न्यू नोभेल कोरोना भाइरस भनेर सुरुमा भन्यो अहिले चाहिँ हामी COVID-19 हुन्छ डिजिजलाई चाहिँ त्यो भनेको कोरोना भाइरस डिजिज 2019 हो है. कहिले कहिले त्यो डेफिनेसन पनि सोधिदिनु सक्छ COVID-19 भन्यो भने चाहिँ कोरोना भाइरस डिजिज 2019 हो अनि त्यसको त्यसको पोजिटिभ डिजिज चाहिँ त्यो हो अनि त्यसको पोजिटिभ एजेन्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ सुरुमा नोभेल कोरोना भाइरस भन्यो तर पछि चाहिँ सार्स जस्तै देखिएको हुनाले चाहिँ सार्स कोरोना भाइरस 2 सार्स कोप 2 भन्छ त्यो भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 है. पहिला चाहिँ 1 भयो त्यो अनि त्यसमा अहिलेको चाहिँ सार्स कोप 2 भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 है. पहिलाको 1 भयो अहिलेको 2 भयो त्यही भएर सार्स कोप 2 चाहिँ पोजिटिभ एजेन्ट भयो भने डिजिज त्यसले कज गर्ने डिजिजलाई चाहिँ फेरि COVID-19 भन्छ है. डिजिजलाई चाहिँ सार्स कोप 2 भन्ने चाहिँ प्याथोजेन भयो पोजिटिभ एजेन्ट भयो डिजिज चाहिँ COVID-19 हो यस्तो पनि क्लियर हुनु है. भनेपछि अब तँ आयो है भन्छ के आयो त निफा आयो सार्स आयो मर्स आयो अहिले COVID-19 आयो भनेपछि हेर्नु त कतिवटा नयाँ नयाँ डिजिजहरू आइरहेको छ. भने यसरी तथ्याङ्कबाट हेर्दाखेरि चाहिँ अझै उता अस्ट्रेलियातिर पहिला तपाईँले हेर्नु भने हेन्ड्रा भाइरसको कुराहरू छ त्यसले त्यस्तो ठुलो रूपमा चाहिँ नल्याइरहेको हुनाले चाहिँ अब त्यति चर्चामा आएको छैन. अनि अस्ति बिचमा अझै 2002-03 अगाडि चाहिँ इबोला आयो होइन वेस्ट अफ्रिकामा
भन्छ हेर्नु त हामीले नै थाहा पाउने बिस वर्ष पछिल्लो बिस वर्षमा पाँच सातवटा चाहिँ एकदमै हाइली प्याथोजेनिक र हाइली चाहिँ ह्युमनमा कज डिजिज कज गर्न सक्ने चाहिँ नै के अरे महामारीहरू अथवा चाहिँ डिजिज चाहिँ इमर्ज भएको देखिन्छ। त्यसले गर्दा पछिल्लो तथ्याङ्क अनुसार चाहिँ अब हाम्रो चाहिँ इमर्जिङ डिजिजहरूमा चाहिँ 75% चाहिँ कुनै न कुनै हिसाबबाट चाहिँ जुनोटिक ओरिजिन अथवा चाहिँ एनिमल वाइल्ड अथवा चाहिँ डोमेस्टिकबाट चाहिँ आएको देखिन्छ। ओभरअलमा चाहिँ 60% होइन अफ अल इन्फेक्सियस डिजिज भनेर सोध्यो तपाईँलाई भने 60 जानुहोस्, इमर्जिङ भन्ने वर्ड आयो भने 75 जानु पऱ्यो कि भनेपछि एभ्री 4 डिजिज मध्येमा 3 चाहिँ एनिमलबाट आइरहेको छ भने देखिन्छ। अनि यसले गर्दाखेरि चाहिँ तपाईँको अब एनिमलको हेल्थ हाइजिनहरूको कुराहरू होइन एनिमल हस्बेन्ड्रीमा चाहिँ भेटनरीको इम्पोर्टेन्सहरू फुड सेफ्टीका कुराहरू यी सबै कुराहरू किन आवश्यक छ भन्ने कुराको हामीले चाहिँ जस्टिफिकेसन चाहिँ यो नम्बरबाट गरियो कि किनकि चारवटा रोगमा चाहिँ तिनवटा त पशुपन्छीबाट आएछ तर पशुपन्छी मानव सभ्यताको एउटा पार्ट हो त्यसले गर्दा पशुपन्छी नपाल्ने अथवा पशुपन्छी ह्यान्डल नगर्ने भन्नुहुन्न। त्यही भएर हाउ सुड वी डु भन्दाखेरि वी सुड डु इट इन अ प्रोटेक्टिभ म्यानर भनेको त्यो भनेको चाहिँ अब हामीले चाहिँ यो मान्छेलाई चाहिँ फुडहरू जस्तो कि हाम्रो प्र्याक्टिसहरू छ घरेलाएर काटेर खाने जस्ता कुराहरूलाई बिस्तारै घटाउँदै गएर स्लटर हाउसमा चाहिँ अनि भेटनेरियनले इन्सपेक्ट गरेर राम्रो खालको मासु खाने अथवा चाहिँ वाइल्ड लाइफहरू चाहिँ नखाने यस्ता यस्ता कुराहरू चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ अप्नाउँदै जाने हो कि त्यहाँ त्यो त्यो जस्टिफिकेसन कुनबाट आउने त यही एउटा सिम्पल नम्बरबाट आउने हो कि अनि त्यस पछाडि चाहिँ अब अर्को चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो यो टोटलबाटै आएको यसलाई अलिकति सजिलो गरी भन्नको लागि हो 5 न्यू ह्युमन डिजिज मध्येमा 3 चाहिँ एभ्री इयर चाहिँ 3 चाहिँ ए 5 चाहिँ नयाँ नयाँ डिजिज आइरहेको हुन्छ त्यो मध्ये 3 चाहिँ एनिमल ओरिजिन हुन्छ अनि यसैको व्याख्या जस्तो हो। अनि त्यसपछि अर्को चाहिँ यो तपाईँहरूले सुन्नुभएको थियो नि इराक र अमेरिकाको जुन वार थियो त्यो बेलातिर चाहिँ एन्थ्रेक्सको चाहिँ बायोलोजिकल टेररको रूपमा चाहिँ एन्थ्रेक्सको कुराहरू आइरहेको थियो भनेपछि जति पनि यो 80% जस्तो 100 जस्तो चाहिँ यो बायोटेरर एजेन्टहरू चाहिँ यो जुनोटिक प्याथोजेनहरू चाहिँ हुनसक्छ भन्ने चाहिँ एउटा तथ्याङ्क छ कि यो सबै वाईको तथ्याङ्कहरू हो। त्यसले गर्दाखेरि चाहिँ भनेपछि एउटा चाहिँ यो ह्युमन हेल्थ र एनिमल हेल्थको मात्रै ट्रेडिसनल हिसाबबाट होइन कि एउटा डिजिज वारको एजेन्टसम्म हुनसक्ने भन्ने एउटा पोटेन्सियल देखेको हुनाले चाहिँ यो जुनोटिक प्याथोजेनहरू ल्याबमा बायोसेफ्टी बायोसेक्युरिटीको कुराहरू हुनुपर्छ भने हामी किन भन्यो त भन्दाखेरि चाहिँ बिकज अफ दिस थ्रेट हो कि किन 80%भन्दा बढी सम्भावना चाहिँ यो जुनोटिक प्याथोजेनहरूलाई चाहिँ बायोलोजिकल वारमा प्रयोग गर्न सकिने सम्भावना छ 80% जुनोटिक प्याथोजेनहरूलाई है जस्तो कि एन्थ्रेक्स मैले एउटा इक्जाम्पल भने होइन त्यस्तै गरेर चाहिँ अब अरू पनि छ होइन अहिले कतिपय अब विभिन्न खालको चाहिँ कन्सपिरेसी थियोहरू आउँछन् होइन अब अहिले इभन कतै कतै COVID-19 नै आयो चाइनाको ल्याबबाट आएको कि भन्ने समेत मान्छेले भनिरहेको छन् तर त्यसको कुनै इभिडेन्स छैन होइन र अहिले WHOले पनि क्लियर कट यो चाहिँ के अरे नेचुरल ओरिजिन हो भनिरहेको छ भने यस्ता खालको कुरा किन आयो त भन्दाखेरि बिकज इट हेज द्याट पोटेन्सियल के भने चाहिँ ल्याबमै पनि त्यस्ता जुनोटिक प्याथोजेनहरूलाई चाहिँ ग्रो गरेर पपुलेसनमा चाहिँ एक्सपोजर गरेर वारको एजेन्टको रूपमा पहिला कस्तो लडाइँका चाहिँ हाम्रो चाहिँ यो अरू मेडिकल वेपन के अरू वेपनहरूको जस्तै गरी युज गर्न सकिन्छ भन्ने खालको एउटा थ्रेट पनि देखिएको छ है। त्यसले गर्दाखेरि पनि यो जुनोटिक प्याथोजेनको स्टडी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि तर इमर्जिङ भनेको चाहिँ त्यही मैले भनिहाले डिजिज कहिले कम्प्लिटली पार्सियली न्यू एजेन्ट अर नोन होइन नयाँ आइरहेको चाहिँ इमर्जिङ हो जस्तै COVID-19 एउटा इक्जाम्पल हो त्यस्तै गरी बोबाइन स्पन्जी फर्म इन्सेफेलोप्याथी अब सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम अब एभियन इन्फ्लुएन्जा अब त पुरानो हुन लाग्यो तर चाहिँ अर्ली 2000 चाहिँ 1996 चाहिँ यो चाइनाबाट सुरुमा देखिएको ग्वान्जोतिर 1996 देखिएको हुनाले यो पनि 20-25 मात्रै भएको छ यो अहिले हाइली प्याथोजेनिक चाहिँ है H5N1 चाहिँ अनि त्यो नत्र एभियन इन्फ्लुएन्जा जस्तो पहिलेबाट थियो अनि त्यस पछाडि चाहिँ अब डिफाको मैले इक्जाम्पल दिएँ होइन यिनीहरू चाहिँ नयाँ नयाँ आएका हुन् अथवा चाहिँ जस्तै एभियन इन्फ्लुएन्जाको एउटा भेरिएन्ट नयाँ आएको हुनाले चाहिँ अब त्यो पार्सियली न्यू भन्ने यहाँ लेखा छ। अनि त्यसमा रिइमर्जिङ भनेको चाहिँ तपाईँको यो एकचोटि चाहिँ एकदमै ठुलो असर गरिसकेको डिजिज जुन हरायो तर फेरि नयाँ आइरहेको कि त्यो चाहिँ कन्टेक्स्ट अनुसार हुन्छ कि रिइमर्जिङ भनेको जस्तै एक्जाम्पल लेखेको मलेरिया ट्युबरकुलोसिस हाम्रो कन्टेक्स्टमा अहिले पनि हाम्रोलाई चाहिँ यो इन्डेमिक डिजिज जस्तै टाइपको हो जसले कहिले कहिले इपिडेमिक पनि कज गर्छ तर जस्तै युएसएमा चाहिँ मलेरियाहरू ट्युबरकुलोसिस चाहिँ लगभग एकचोटि इराडिकेट जस्तै भइसक्यो हो कि तर अहिले कता कता फाटाफट स्पोरेडिकली चाहिँ मलेरिया ट्युबरकुलोसिस केसहरू देखिरहेछ भने यी डिजिजहरूको ट्रेडिसनल हिस्ट्री हेर्ने हो भने चाहिँ यिनीहरूले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरूलाई चाहिँ मारेको अथवा चाहिँ के अरे मर्बिड गराएको चाहिँ उदाहरणहरू छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता डिजिजहरू चाहिँ फेरि ब्याक टु द आउने हो कि होइन अथवा चाहिँ यता अर्को हेऱ्यो भने अब हाम्रो ग्लोबल इराडिकेसन भइसक्यो स्मल पक्स छ अनि रिन्डरपेस छ तर तिनीहरू फेरि रिइमर्ज हुने हो कि भन्ने डरले गर्दाखेरि चाहिँ जस्तो कि अहिले एफएओ अनि त्यस पछाडि ओआईले पनि अब रिन्डरपेस्टको लागि चाहिँ सर्भिलेन्स भनौँ न अब अलिकति वाच गर्नको निम्ति अथवा भेटेरिनहरू तपाईँ जस्तो नयाँ भेटेरिनहरूले पनि रिन्डरपेस्टको बारेमा चाहिँ वी सुड नट फर्गेट रिन्डरपेस्ट कि बिकज इट माइट रिइमर्ज एनी टाइम
किनकि यो प्याथोजेनको नेचर हो. अब अहिले हामीले कन्ट्रोल गर्यौँ तर भोलि फेरि आउनु पनि सक्छ. त्यसले गर्दा यो गयो भने हामीले बिर्सिनु मिल्दैन. त्यो कारणले गर्दाखेरि नयाँ जेनेरेसनको भेटेरियनहरूले पनि रिन्डरपेस्टको सिम्टम्सहरू, क्लिनिकल साइन्सहरू, अनि त्यो आयो भने चाहिँ त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ. किनकि बिलियन्स एन्ड बिलियन्स अफ डलर्स खर्च गरेर बल्ल चाहिँ हामीले कुनै डिज इरेडिकेट गर्छौँ र चाहिँ सानो ठाउँबाट फैलियो भने पनि त्यो चाहिँ ग्लोबली त्यसले चाहिँ असर गर्न सक्छ. किनकि अहिलेको ग्लोबल कन्सेप्ट के हो त भन्दाखेरि डिजिज एनीवेयर इज थ्रेट एभ्रिवेयर भन्छ कि. त्यहाँ कुनै पनि ठाउँमा चाहिँ डिजिज छ भने चाहिँ सबै ठाउँमा असर गर्न सक्छ. किन कोभिड वुहानको चाइनाको एउटा सानो ठाउँबाट त्यो वुहान एन्ड सी फुड मार्केटबाट सुरु भएको त्यो भाइरस हेर्नुहोस् त अहिले संसारभरि गएर 4.4 मिलियन भन्दा बढी मान्छेलाई असर गरेर 3,000 भन्दा बढी मान्छे मारिसक्यो. भनेपछि एउटा सानो ठाउँबाट अहिलेको ग्लोबल कनेक्टेडनेसले गर्दाखेरि चाहिँ एउटा सानो ठाउँबाट इमर्ज भएको डिजिज पनि इमिडिएटली संसारभरि जान सक्छ कि. त्यो कारणले गर्दाखेरि चाहिँ यो इमर्जिङ रि इमर्जिङ डिजिजको इम्पोर्टेन्स एकदमै हुन्छ. तर एक्जाम्पल युएसएको एक्जाम्पल लिँदा मलेरिया ट्युबरकुलोसिस रि इमर्जिङ हो. तर यस्ता कुराहरू चाहिँ कन्टेक्स्ट स्पेसिफिक हुन्छ कि. त्यहाँ रि इमर्जिङ भनेर तपाईँले काहीँ पनि यो मलेरिया ट्युबरकुलोसिस चाहिँ कन्टेक्स्ट नदेखि युज गर्न मिल्दैन कि. त्यहाँ तपाईँले इक्जाममा क्वेसनहरू आयो भने पनि त्यो कन्टेक्स्ट हेर्नुपर्ने हुन्छ कि. फ्याटली चाहिँ यो फलानु डिजिज चाहिँ इमर्जिङ हो भनेर अथवा ग्लोबली नै इरेडिकेट भयो भने, फर इक्जाम्पल रिन्डरपेस्ट स्मल पक्स आयो भने चाहिँ फेरि त्यो सबैको निम्ति रिइमर्जिङ हो होइन. किनकि त्यो ग्लोबली इरेडिकेट भइसकेको थियो. तर चाहिँ अब कतिपय डिजिजहरू चाहिँ ग्लोबली इरेडिकेट भएको छैन भने चाहिँ जस्तै फर इक्जाम्पल हामी पोलियोलाई पनि एक्जाम्पल लिन सक्छौँ कि. पोलियो पनि अब एक दुई ठाउँमा संसारको एक दुई ठाउँमा बाहेक अरू सबै ठाउँबाट चाहिँ इलिमिनेट भइसकेको छ है. त्यसले गर्दाखेरि चाहिँ अहिले एक दुईवटा वार जोनहरूमा जस्तो कि अफगानिस्तान पाकिस्तान बोर्डरहरूमा अनि एक दुई ठाउँमा मात्रै कहिले कहिले रिल्याप्स एक दुईवटा केसहरू देखिन्छ. नत्र इन जेनरल चाहिँ त्यो क्लोजली इरेडिकेसनमा छ के अरे पोलियो पनि. अनि त्यो त्यस्ता पोलियोकै केसहरू पनि नेपालमा पनि देखियो भने चाहिँ अब त्यो पनि रिइमर्जिङ भयो कि. जुनोसिस त होइन तर डिजिज के अरे रिइमर्जिङ डिजिज भयो होइन. अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कन्टेक्स्ट अनुसार चाहिँ युज गर्नुपर्ने हुन्छ है हामीले यस्तो शब्दहरू चाहिँ. अनि त्यस पछाडि अनि अर्को चाहिँ यो डेफिनेसन हिसाबबाट तपाईँले कहिले कहिले जाँच भएको हुनाले यस्ता कुराहरू सोध्न सक्छ. जुनोसिसको क्लासिफिकेसन है, त्यसमा चाहिँ हामीले दुई तिनवटा टर्म चारवटा किसिमको जुनोसिस हुन्छ. एउटा चाहिँ डाइरेक्ट जुनोसिस हो, अनि त्यस पछाडि अर्को चाहिँ साइक्लोजुनोसिस, अनि मेटाजुनोसिस र स्याप्रोजुनोसिस भन्छ. त्यो मध्येमा डाइरेक्ट जुनोसिसको चाहिँ तिनवटा किसिमको क्लासिफिकेसन छ है. डाइरेक्ट भनेको के हो त भन्दाखेरि चाहिँ यो सिङ्गल भर्टिब्रेट होस्ट स्पेसिसबाट चाहिँ मै कम्प्लिट हुन सक्ने कि. जस्तै रेबिज एउटा इक्जाम्पल भयो भने डग डगले मात्रै मान्छेलाई सार्न सक्छ नि त, अरू केही पनि चाहिँदैन बिचमा. त्यसले एउटा सिङ्गल डग अथवा चाहिँ ब्रुसोलिसिस भयो भने चाहिँ अब डिफ्रेन्ट टाइप अफ ब्रुसोलिसिस छ होइन. जस्तो कि क्याप्टन ब्रुसोलिसिस छ होइन, ब्रुसेला मेलिटेन्सिसले गर्दा लाग्छ. अनि त्यसो त्यो चाहिँ मोर जुनोटिक हो है अरूभन्दा. तपाईँलाई त्यो पनि आउनु सक्छ कहिले कहिले यो एपिडेमियोलोजिक हिसाबबाट नभए पनि. विभिन्न किसिमका ब्रुसोलिसिस मध्येमा ब्रुसेला मेलिटेन्सिस चाहिँ सबभन्दा बढी जुनोटिक छ भन्ने मानिन्छ, जुन चाहिँ पाख्राबाट आउँछ क्याप्राइट होइन. अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा मात्रै एनिमलबाट चाहिँ जम्प गर्न सक्ने डिजिजहरू चाहिँ हामी डाइरेक्ट जुनोसिस भन्छौँ. त्यो बिचमा कुनै पनि इन्टरमिडिएट होस्टहरू नचाहिने है. त्यसमा चाहिँ तिन किसिमको छ. एउटा चाहिँ एन्थ्रापोजुनोसिस भन्छ, एउटा जु एन्थ्रापोजुनोसिस भन्छ, एउटा एम्फिजुनोसिस भन्छ. एन्थ्रापोजुनोसिस भनेको डिजिजेस डेट आर ट्रान्समिटेड टु ह्युमन्स फ्रम एनिमल, भनेको ह्युमनमा चाहिँ एनिमलबाट आउने के. जस्तो कि रेबिज र ब्रुसोलिसिस भयो है, यही माथिको पार्ट एक्जाम्पल भयो. अनि त्यहाँ जु एन्थ्रापोजेनोसिस भनेको अहिले हामी कुरा गर्दै थियौँ होइन, त्यो डब्ल्युएचओको ट्रेडिसनल डेफिनेसनमा चाहिँ भर्टिब्रेट एनिमलबाट मान्छेमा सर्ने मात्रै भनेको छ. तर हामी क्लासिफिकेसन हेर्ने बित्तिकै हामी क्लियर हुन्छौँ कि पशुबाट मान्छेमा सर्ने पनि हुनसक्छ. मेजर फोकस त्यसमा हो, तर मान्छेबाट पशुमा सर्ने पनि हुनसक्छ, अथवा चाहिँ पशुबाट मान्छेमा मान्छेबाट पशुमा होइन दुईतिरै सर्ने पनि हुनसक्छ कि. त्यहाँ ब्रोडर डेफिनेसनमा हेर्दाखेरि हामी जुनोसिस कुराहरू जहिले पनि बिट्विन ह्युमन्स एन्ड एनिमल्स हो कि. अनि त्यहाँ जु एन्थ्रापोजुनोसिस भनेको चाहिँ फेरि डाटा ट्रान्समिटर फ्रम एनिमल्स के अरे एनिमल टु ह्युमन है. अहिलेको चाहिँ सुरुको चाहिँ ह्युमन टु एनिमल भयो होइन. एन्थ्रापोजुनोसिस ह्युमन टु ह्युमन, ह्युमनमा सर्ने एनिमलबाट, अनि त्यसपछि एनिमल र ह्युमनबाट सर्ने, यो चाहिँ जु एन्थ्रापोजुनोसिस. फर इक्जाम्पल अहिले कोभिड 19 चाहिँ अब सुरुको जम्प गरेको स्टेजलाई छोड्ने हो भने चाहिँ अहिले अहिले चाहिँ फेरि गएर तपाईँको जस्तो कि हङकङमा चाहिँ डग क्याटहरूमा देखियो, बेल्जियममा क्याटमा देखियो, अमेरिकामा चाहिँ उसमा टाइगर्सहरूमा क्याट डगरमा पनि देखिसकेको छ होइन. अनि त्यसो अरू पनि विभिन्न देशहरू चाइनामा एन्टिबडीहरू देखिया छ भने मान्छेहरूबाट चाहिँ फेरि एनिमलमा चाहिँ कोभिड-19 ट्रान्समिट भएको देखिया छ नि त. भनेपछि चाहिँ अब त्यो त्यस्तो खालको इक्जाम्पल चाहिँ जु एन्थ्रापोजेनोसिस हो कि. अब अथवा चाहिँ पहिला मान्छेबाट के अरे एनिमलबाट आयो अनि अब मान्छेबाट पनि गयो भने त्यो इस्टाब्लिस भयो भने फेरि त्यो चाहिँ एम्फिजेनोसिसको इक्जाम्पल हुनसक्छ है. तर अहिले चाहिँ इन्टरमिडिएट होस्ट नआएको हुनाले र सस्टेन ह्युमन टु ह्युमन ट्रान्समिसन भएको हुनाले चाहिँ अब अहिले चाहिँ हामी त्यसलाई चाहिँ हामी यो स्टेजमा राख्नु मिल्छ होला, त्यो सुरुको जेनेटिक ओरिजिन बाहेकलाई छोड्ने भने चाहिँ. तर चाहिँ त्यसको ट्रेडिसनल इक्जाम्पलहरू चाहिँ डिप्थेरिया ट्युबरक्लोसिसहरू चाहिँ हो धेरै जस्तो कि यो मान्छेबाट चाहिँ एनिमल सरी रहन्छ टिभीहरू
अनि त्यसपछि डिप्थेरियाहरू जस्तै चितवनको तपाईँहरू चाहिँ धेरै जस्तो कति राम्रो पनि हुन्छ होला. अब चितवनको चाहिँ हामी चाहिँ इलिफेन्ट ट्युबर क्लोसिसको धेरै हामीले सुनेको छौँ होइन. त्यो इलिफेन्ट ट्युबर क्लोसिस चाहिँ धेरै जस्तो माउतेबाट चाहिँ हात्तीमा सरेको भन्ने चाहिँ गेस छ है. त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मान्छेबाट एनिमलमा सर्ने पनि त्यस्ता डिजिजहरू छन्. त्यसलाई चाहिँ हामी जू एन्थ्रोपोजेनिसन चाहिँ यो एन्थ्रो भनेको मान्छे ह्युमन हो अनि जू भनेको एनिमल हो त्यस्तो डेफिनेसनबाट पनि क्लियर हुन्छ. अनि एम्फी भनेको बोथ वे टू हो नि त किन एम्फिबियन्स भन्छ नि होइन जमिनमा पनि बस्ने पानीमा पनि बस्ने भएको हुनाले चाहिँ दुईवटा अर्थ राख्ने भएको हुनाले त्यो एम्फी अर्थात् दुईवटा हातले लेख्छ नि एम्फिडेक्ट्रस है के भन्छ क्या हो. त्यही भएर चाहिँ एम्फी भनेको डुएल भन्ने अर्थ आउने हो. त्यही भएर चाहिँ डिजिज डेटा ट्रान्समिट इन बोथ डिरेक्सन फ्रम ह्युमन टु एनिमल अथवा चाहिँ एनिमल टु ह्युमन त्यो भयो भने चाहिँ एम्फिजेनोसिस हो. त्यसको एक्जाम्पलहरू चाहिँ स्ट्रेप्टोकोकस स्टेफाइलोकोकस जस्तो ब्याक्टेरियल डिजिजहरू चाहिँ त्यसको एक्जाम्पलहरू हो है. त्यसै गरी अर्को त्यो डाइरेक्ट जुनोसिसको त्यो तिनवटा टाइप भयो. अब यिनीहरूको पनि डेफिनेसनहरू क्लासिफिकेसनहरू गर्न मिल्छ तर यसको चाहिँ यो शब्दको डेफिनेसनले मात्रै बढी इम्पोर्टेन्ट जस्तो लाग्यो मलाई. त्यही भएर मैले यिनीहरूको क्लासिफिकेसन चाहिँ राखेको छैन. तर साइक्लोजुनोसिस भनेको चाहिँ अब डाइरेक्ट जुनोसिसमा चाहिँ एउटा भर्टिब्रेट होस्टबाट डाइरेक्ट सर्न सक्ने भयो भने साइक्लोजुनोसिस भनेको चाहिँ एउटा अन्त बढी भर्टिब्रेट होस्ट चाहिने कि तर चाहिँ इनभर्टिब्रेट होस्ट चाहिँ होइन है. जस्तै कि जापानिज इन्सेफ्लाइटिस है जापानिज इन्सेफ्लाइटिसमा चाहिँ अब हाम्रो दुईवटा अन्त बढी होस्टहरू चाहिँ हुनसक्छ. अनि त्यसै गरी अरू विभिन्न इक्जाम्पलहरू चाहिँ ट्राइपोनोसोमियासिस होइन अनि नेरोबोसिप डिजिज लेस्मेनियासिसहरू होइन अनि त्यसो यिनीहरू चाहिँ छ भनेपछि त्यहाँ चाहिँ मोर देन साइकल भनेको यहीँबाट बुझिन्छ साइकल भन्ने बुझ्नु न साइकलमा हुनु भयो नि त चाहिँ एउटा भन्दा बढी चाहियो त्यही भएर चाहिँ मोर देन वान भर्टिब्रेट होस्ट तर चाहिँ त्यहाँ चाहिँ इनभर्टिब्रेट होस्ट चाहिँ छैन. अनि त्यसमा तर जेमा त अब मस्किटो पनि हुन्छ यसरी खोजेर आएको छ. अनि त्यस पछाडि चाहिँ अब मेटाजोनोसिसमा चाहिँ अर्को चाहिँ रिक्वायर्स बोथ भर्टिब्रेट एन्ड इनभर्टिब्रेट होस्ट है. मेटाजोनोसिसमा चाहिँ तपाईँको त्यहाँ जस्तो कि आर्बोरियल इन्फेक्सन्सहरू यो वास्तव जेलाई चाहिँ मेटाजोनोसिसमै राख्नु जस्तो लाग्छ मलाई. तर त्यहाँ भर्टिब्रेट होस्ट पनि हुनु भएर चाहिँ राखेर अनि त्यसपछि मेटाजोनोसिस किन यो लाङखुट्टेबाट पनि सर्छ क्या जे जेई चाहिँ अनि त्यस पछाडि चाहिँ लाङखुट्टे नै क्यारी उस हो भेक्टरको वस्तुमा. अनि मेटाजोनोसिसमा चाहिँ तपाईँको चाहिँ एउटा भर्टिब्रेट होस्ट बोथ भर्टिब्रेट होस्ट र चाहिँ के अरे भन्छ एउटा भर्टिब्रेट होस्ट एउटा इनभर्टिब्रेट होस्ट चाहियो कि. अनि जस्तो कि आर्बोरियल इन्फेक्सन्सहरू फर इक्जाम्पल अब यो वेस्टनल भाइरसहरू फर इक्जाम्पल होइन अनि त्यस्तोमा चाहिँ अब हर्स पनि हुन्छ. त्यसमा चाहिँ हर्स र ह्युमन दुइटै डेड एन्ड होस्ट हो होइन त्यो ठ्याक्कै मेटाजोनोसिस भन्नु मिल्दैन होला वेस्टनललाई त. तर जस्तो कि अब सुरुमा आउँदाखेरि चाहिँ इभन डेङ्गी पनि तपाईँको डेङ्गीको पनि उस हुन्छ कि यो सिल्भेटिक साइकल हुन्छ भन्छ. कतिपय चाहिँ यो मङ्कीहरू जस्ता खालको प्रजातिहरू प्राइमेट्सहरूमा चाहिँ पहिला फैलिएर अनि त्यसै ह्युमनमै आएको सुरुमा डेङ्गी पनि. तर अहिले चाहिँ ह्युमनमै मस्किटोबाट चाहिँ सर्ने भइसक्यो. त्यसले गर्दाखेरि चाहिँ यो ठ्याक्कै सिल्भेटिक साइकल जहिले पनि चाहिन्छ भन्ने त छैन. तर चाहिँ यो सुरुमा ओरिजिनेट हुँदाखेरि चाहिँ डेङ्गी पनि सिल्भेटिक साइकलमा थियो है भन्ने. आर्बोरियल भनेको यो आर्थ्रोपोडबाट चाहिँ सर्ने इन्फेक्सनहरू है. अनि त्यस पछाडि चाहिँ सिस्टोसोमियासिस फेसिलोसिसहरू अनि प्लेग है प्लेग भन्छ प्लेग हो. अनि त्यसपछि ट्राइपोनोसोमियासिस फाइलोरिसिस ट्राइकिनालोसिसहरू यस्तै इक्जाम्पलहरू तपाईँले यसो हेर्नु पर्यो घोक्नु पर्दैन. खर्र हेर्दाखेरि यो फलाना इक्जाम्पल चाहिँ यो जुनोसिस हो भन्ने टाइपको आउनसक्छ कि चोइसहरूमा कहिले. फर इक्जाम्पल सिस्टोसोमियासिसिस डाइरेक्ट जुनोसिस साइक्लोजुनोसिस मेटाजुनोसिस साइक्लोजुनोसिस भनेर सोधिदिनु सक्छ नि. त्यहाँ यसो एकचोटि खर्र हेऱ्यो भने यस्तो देखेँ कि ठ्याक्क दिमागमा आउँछ कि. अनि त्यस पछाडि चाहिँ कतिपय चाहिँ अलिक कन्फ्युजिङ पनि हुन्छ क्या यो हो कि हो भन्ने टाइपको पनि हुन्छ वस्तुमा. अनि त्यसपछि स्याप्रोजुनोसिस चाहिँ अब त्यहाँ चाहिँ नन एनिमल अब्जेक्ट छ जस्तो कि सोयलमा प्लान्टमा अर्ग्यानिक म्याटरमा चाहिँ बाँच्न सक्ने अनि त्यस पछाडि चाहिँ ह्युमन अथवा एनिमललाई चाहिँ असर गर्ने है. फर इक्जाम्पल चाहिँ अब त्यसको हिस्टोप्लाज्मोसिस होइन यो चाहिँ हिस्टोप्लाज्मा भनेको चाहिँ एक किसिमको फङ्गाई हो. यो फङ्गाई चाहिँ वातावरणमा बस्न सक्छ र तर चाहिँ राइट इन्भाइरोमेन्ट पायो भने चाहिँ ह्युमनहरूलाई चाहिँ यसले असर गर्न सक्छ भने त्यस्तो खालको स्याप्रो भनेको चाहिँ नन इनएनिमेट खालको भन्ने अर्थ लाग्छ. त्यसले यो सबै शब्दबाट हो कि साइकल भन्ने सम्झिनु. अनि मेटा भनेको चाहिँ अब यसको त ठ्याक्कै लिटल मिनिङ छैन होला तर भर्टिब्रेट इनभर्टिब्रेट दुइटा चाहियो भने तपाईँले दिमाग के राख्नु पर्यो त भन्दा एक किसिमको जुन यस्तो हुँदो रहेछ जुन चाहिँ एउटा भर्टिब्रेटबाट डाइरेक्ट सर्न सक्छ एउटामा चाहिँ एउटाभन्दा बढी भर्टिब्रेट चाहिन्छ अर्कोमा चाहिँ भर्टिब्रेट पनि चाहिन्छ इनभर्टिब्रेट पनि चाहिन्छ अनि अर्कोमा चाहिँ इनएनिमेट चाहिन्छ भने यसरी सम्झिनु कि. तर डाइरेक्ट भनेको चाहिँ एउटा भर्टिब्रेट मात्र हुने साइक्लो भनेको एकभन्दा बढी भर्टिब्रेट चाहिने अनि त्यस पछाडि मेटा भनेको एउटा भर्टिब्रेट एउटा इनभर्टिब्रेट चाहिने अनि त्यसपछि स्याप्रो भनेको चाहिँ इनएनिमेट अब्जेक्ट भए पनि हुने भन्छ. यस्तो खालको जेनरल डेफिनेसन सम्झ्यो भने हुन्छ दिमागमा तपाईँहरूलाई यो इक्जामको लागि चाहिँ.
अनि त्यसपछि अर्को चाहिँ एकदमै अहिले अब एक दुईवटा मात्र स्लाइड बाँकी छ जितेन्द्र होला, अर्को चाहिँ अहिले एकदमै बढ्दै गइरहेको कन्सेप्ट चाहिँ अब एपिडेमोलोजी कुराहरू गर्दाखेरि हामीले वान हेल्थलाई चाहिँ छुटाउनु मिल्दैन. ट्रेडिसनली कन्सेप्टली चाहिँ यो एकदमै ट्रेडिसनल कन्सेप्ट नै हो, किनकि ह्युमन एनिमलको कुराहरू चाहिँ पहिलेदेखि नै इन्टरडिपेन्डेन्ट भएर इको सिस्टम कुराहरू आइरहेको कुराहरू हो. तर एज अ कन्सेप्ट वान हेल्थ भन्ने शब्द नै बढी चाहिँ फेमस हुन थालेको चाहिँ यो अर्ली 2000 चाहिँ बढी चाहिँ आइरहेको हो. र अहिले चाहिँ यो वाईले अनि एफएओले अनि डब्लुएचओले यी तिनवटाले पनि यो एकदमै प्रमोट गरेको, किनकि अहिले चाहिँ के भयो भने जस्तै COVID-19 पनि इक्जाम्पल भयो अनि अरू पनि इक्जाम्पलहरू छ, यो कुनै पनि हेल्थ प्रब्लमहरू चाहिँ एउटा मात्रै सेक्टरको इन्भल्भमेन्टबाट चाहिँ हामी गर्न सक्दैन रहेछ भन्ने चाहिँ लगभग प्रुफ भइरहेको छ कि. जस्तै एन्टिमाइक्रोबियल रेजिस्टेन्सको इक्जाम्पल लिँदाखेरि पनि अब त्यो चाहिँ एनिमलमा हुने प्याथोजेनहरू ह्युमनमा हुने प्याथोजेनहरू पनि सिमिलर छ, अनि हामी एनिमलमा युज गर्ने एन्टिबायोटिक्सहरू ह्युमनमा एन्टिबायोटिक्सहरू पनि सेम छ, अनि फेरि त्यसका उसहरू चाहिँ के अरे एक्सक्रिटाहरू अथवा चाहिँ विभिन्न माध्यमबाट त्यो वातावरणमा आउँछ, अनि त्यसले गर्दाखेरि वातावरणबाट मान्छेमा पनि जान सक्छ, पशुमा पनि जान सक्छ, अनि त्यसले गर्दाखेरि यो एकदमै इन्टिग्रेटेड लिङ्क छ कि एनिमल ह्युमन र इन्भाइरोमेन्ट चाहिँ. अनि त्यो ओभरअल कन्सेप्टलाई चाहिँ हामी वान हेल्थ भन्छौँ. र त्यो चाहिँ अहिले मैले भने अर्ली 2000 चाहिँ बढी प्रमोटेड कन्सेप्ट हो, र चाहिँ अहिले वाई डब्लुएचओ र वाईले बढी प्रमोट गरेको सुरुमा, अनि पछि चाहिँ अहिले ट्राइपार्टाइट भन्छ, ट्राइपार्टाइटहरू तिनवटा पार्टी मिलेको ठुल्ठुला अत्यन्त अर्गनाइजेसनहरू जस्तै डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसन, अनि ओआई भनेको वर्ल्ड एनिमल हेल्थ अर्गनाइजेसन, अनि त्यस पछाडि एफएओ भनेको फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन. यो तिनवटा त्यो मध्ये डब्लुएचओ र एफएओ चाहिँ युएनको एजेन्सिज हो, अनि ओआई चाहिँ इन्टर गभर्मेन्टल हो, तर चाहिँ ओआईको एजेन्सी चाहिँ होइन, के अरे उस युएनको एजेन्सी चाहिँ होइन. त्यो चाहिँ इन गभर्मेन्ट गभर्मेन्ट मिलेर एनिमल हेल्थका कम्पोनेन्टहरूलाई हेर्ने गरी चाहिँ बनाएको छुट्टै एउटा स्वायत्त संस्था हो है. त्यो चाहिँ तपाईँहरूलाई त्यस्तो नै आउँछ है, 1924 बनेको हो त्यो वाई चाहिँ, 1924 बनेको, अनि 2003 चाहिँ के अरे यसलाई चाहिँ पहिला चाहिँ ओआई भनेको अफिस देश इन्टरनेसनल एपिजुटिक्स भन्ने थियो यसको फुल फर्म, अनि त्यसलाई पछि चाहिँ यो वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थ भन्ने नामकरण गर्यो. त्यो चाहिँ कहिले भन्दाखेरि 2003 है, तर इस्टाब्लिस भएको अहिले भन्दा 1924. तर यो एफएओ डब्लुएचओहरू चाहिँ 1949-1950 मात्र बनेको हो, किन 1945 चाहिँ सेकेन्ड वर्ल्ड वार पछि चाहिँ युएन बन्यो, अनि युएनको एजेन्सिजहरू होइन, त्यहाँ त्यसको 3-4 वर्ष बल्ल बनाएको छ, अनि त्योभन्दा 20-25 वर्ष पहिला नै ओआई चाहिँ बनिसकेको थियो है. तर चाहिँ 2003 चाहिँ बल्ल यसलाई चाहिँ रिनेम गरेर वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थ भन्ने बनाएको, अनि त्यस पछाडि चाहिँ अहिले नेपाल गभर्मेन्टले यो पनि नयाँ भएको हुनाले अब कहिले कहिले सोधिदिनु सक्छ, वान हेल्थ स्ट्राटेजी 2076 भन्ने नेपाल गभर्मेन्टको क्याबिनेटले चाहिँ मन्त्री परिषदले चाहिँ यसलाई चाहिँ डिसेम्बर 31, 2019 चाहिँ यो वान हेल्थ स्ट्राटेजी 2076 अथवा चाहिँ इङ्ग्लिसमा भन्दा वान हेल्थ स्ट्राटेजी 2019 हुन सकिन्छ, त्यो चाहिँ क्याबिनेटले चाहिँ इन्डोर्स गरेको छ है डिसेम्बर 31, 2019 है. यो वान हेल्थको पनि एकदमै याद गर्नुपर्ने कन्सेप्ट हो. अनि त्यसपछि अर्को अरू चाहिँ एकदम के अरे इन्क्रिजिङ प्रब्लम भएको हुनाले ग्लोबल अहिले चाहिँ कोभिडले चाहिँ ओभरसाइडो गर्यो, तर एएमआर इज अ ह्युज प्रब्लम, अनि त्यसले गर्दाखेरि यस कुराहरू पनि आउन सक्छ कहिले कहिले इक्जाममा. अहिले करेन्ट डेटाले के भन्छ त भन्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ 7 लाख मान्छेहरू चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कारणले भनेको पहिला सेन्सिटिभ भएका ब्याक्टेरियाहरू जसलाई चाहिँ एन्टिबायोटिकले चाहिँ ठिक गर्थ्यो त्यो चाहिँ ठिक नगर्न सक्ने जुन अथवा चाहिँ ब्याक्टेरिया चाहिँ पावरफुल हुँदै गएको कारणले गर्दाखेरि चाहिँ त्यो पहिला काम गर्ने एन्टिबायोटिकहरूले पनि अहिले काम नगरे जुन सिचुएसन छ त्यो प्रब्लम चाहिँ हामी एन्टिमाइक्रोबियल रेजिस्टेन्स अथवा एएमआर भन्छौँ. अनि त्यस पछाडि चाहिँ त्यसबाट चाहिँ अहिले चाहिँ डाटा एक्ज्याक्टली त छैन, तर इस्टिमेट चाहिँ 7 लाख मान्छेहरू चाहिँ वर्ल्ड वाइड चाहिँ एएमआरको प्रब्लमले गर्दा मरिरहेको छ भन्छ. नेपालमा कति छ भन्ने त ठ्याक्क डाटा छैन. अनि त्यसपछि अर्को एउटा चाहिँ स्टडिजहरूले मोडलिङ स्टडिजहरूले के देखाएको छ भन्दाखेरि चाहिँ तपाईँको यो 2050 अहिले 2021 भयो, 2050 चाहिँ यो सङ्ख्या जुन 7 लाख अथवा 0.7 मिलियन थियो त्यो बढेर चाहिँ एभ्री इयर 10 मिलियन पुग्छ भन्ने चाहिँ देखाएको छ इस्टिमेसनहरूले. अनि त्यसले गर्दाखेरि चाहिँ यदि इफ यु डोन्ट डु एनिथिङ टु कन्ट्रोल अर कम्ब्याट एएमआर देन द नम्बर अफ पिपुल डाइङ एन्युअली विल राइज फ्रम 7 लाख टु 10 मिलियन अथवा चाहिँ 1 करोड नेपालीमा चाहिँ है, भने 0.7 मिलियनबाट 10 मिलियनसम्म पुग्न सक्छ भन्ने देखाएको छ. र त्यो कारणले गर्दाखेरि अहिले तपाईँले कोभिडले गर्दा सबैले रियलाइज पनि गर्नुभयो होला, वास्तवमा एउटा कुनै डिजिजले चाहिँ कति ठुलो इकोनोमिक लस गर्छ होइन, इन्डाइरेक्ट इफेक्ट्सहरू हुन्छ. जस्तै गरी लकडाउनको कारणले गर्दाखेरि देयर आर लट अफ फाइनेन्सियल लसेस गोइङ अन होइन, एनिमल हेल्थ सेक्टरदेखि लिएर टुरिज्म अथवा लट अफ अदर सेक्टर्समा हो. त्यस्तै गरी चाहिँ मान्छेहरू बिरामी पर्छ, हस्पिटलाइज हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेको त्यता एकातिर कस्ट बढ्छ नि, त्यो बेलामा काम गरेर नपाउने भएको हुनाले चाहिँ अब उसको चाहिँ इन्कम पनि लस हुन्छ.
है अनि त्यसपछि हेल्थ केयर सिस्टममा लस हुन्छ के अरे खर्च हुन्छ त्यसले गर्दा त्यस्तो सबै हिसाबहरू गर्दाखेरि चाहिँ इकोनोमिस्टहरूले चाहिँ हरेक वर्ष 2050 चाहिँ युएसडी 100 trillion dollars चाहिँ खर्च हुन्छ भनेको यति ठुलो पैसा पनि खर्च हुन्छ र यति ठुलो सङ्ख्यामा मान्छेहरूको पनि मृत्यु हुन्छ भन्ने चाहिँ देखाएको छ कि त्यहाँ चाहिँ एएमआर चाहिँ अब वान अफ द पर्फेक्ट इक्जाम्पल अफ वान हेल्थ हो किनकि यसमा चाहिँ ह्युमनको कम्पोनेन्ट पनि छ अनि त्यसको एनिमलको कम्पोनेन्टहरू पनि छ किनकि त्यही हामी एनिमलमा पनि सेम एन्टिबायोटिकहरू युज गर्छौँ सेम किसिमको प्याथोजनहरू छ जस्तै इकोलाई साल्मोनेला होइन यो दुईवटा प्याथोजन जुन ह्युमनमा पनि एकदम इम्पोर्टेन्ट हो अनि त्यस पछाडि चाहिँ एनिमलमा पनि इम्पोर्टेन्ट छ होइन पोल्ट्रीहरूमा अथवा अरू एनिमलमा पनि अनि त्यसले गर्दाखेरि चाहिँ यो वी सेयर द सिमिलर प्याथोजन एन्ड वी लिभ इन द सेम इन्भाइरोमेन्ट अनि त्यसले गर्दाखेरि इन्भाइरोमेन्ट चाहिँ एउटा मिक्सिङ भेसलको रूपमा काम गर्छ कि अनि त्यो कारणले गर्दाखेरि चाहिँ वी सुड ह्याभ हेल्दी एनिमल्स we should have a clean environment and we should have a healthy people yes yo sabai bhayo ni ta balla chai euta chai planetary health athawa chai one health ramro huncha bhanicha tele garda khe chai amr lai chai athawa chai aru pani sasun kura haru hain jastai rabies ko example bhayo tuberculosis bhayo inar chai one health lai chai ekdam candidate disease athawa problem haru ke tyara yo alkiti karga thaka kati madhra chha bhanne question le sodhan sakcha bhanera maile yo rakhdeko amr ko ra yo ber last slide ho र चाहिँ एपिडेमियोलोजीमा हामी के भन्छौँ त भन्दाखेरि चाहिँ अब जस्तै यो तपाईँले धेरै सुनिराखेकै कुराहरू होला जस्तै यसमा चाहिँ एउटा आधी गिलास भनौँ न पानी यो निलो चाहिँ पानी हो आधा चाहिँ भरिया छ अब आधा चाहिँ खाली छ भने चाहिँ यसमा चाहिँ पेसिमिस्टहरू के भन्छ अरे भन्दाखेरि द ग्लास इज हाफ एम्प्टी भन्छ अरे कि होइन भने आधा त खाली छ नि त भनेर भन्छ भने अप्टिमिस्टले आधा त भरिसक्यो नि त भन्छ अरे कि भने आधा भरिसक्यो अनि आधा त खाली छ भने अब भरिएको पार्टबाट हेऱ्यो भने आधा त भरिसकेको छ भने दिस इज अप्टिमिस्टिक भ्यू अनि अझै आधा भरि नै बाँकी छ भने दिस पेसिमिस्ट भ्यू के तर एपिडेमले मैले यहाँ किन जोडेको भने मैले आई डोन्ट वान्ट टु क्लासिफाई एनी वान एज पेसिमिस्ट अर अप्टिमिस्ट मैले यो कन्टेक्स्ट चाहिँ यहाँ किन दिन खोजेको त भन्दाखेरि एपिडेमियोलोजीमा चाहिँ हामी चाहिँ यो आधा भरिएछ अथवा फुल भरिएछ भन्ने भने त पनि हामी अलवेज वी टक अबाउट कम्पेयर टु वाट के त्यहाँ एपिडेमियोलोजी तपाईँहरू एपिडेमियोलोजिस्ट हुनेपछि अथवा चाहिँ एपिडेमियोलोजिकल पर्सपेक्टिभ राख्ने हुन्छ केसँग कम्पेयर गर्ने त भन्ने जस्तै नेपालमा चाहिँ कोरोनाको भाइस केस थोरै छ धेरै छ भन्ने हामी कुरा गर्दाखेरि चाहिँ कम्पेयर टु वाट भन्ने कुराहरू आउँछ कि अब त्यसपछि अब कति टेस्ट गर्यो भन्ने कुराहरू आउला होइन अनि त्यसपछि जस्तै युएसमा हामी नम्बरहरू धेरै देख्छौँ भने त्यहाँ चाहिँ धेरै टेस्ट गरेको कारणले धेरै पोजिटिभ देखिएको हुनसक्छ हजुर यस्ता कुराहरू एउटा कम्पेरिजन गर्ने आधारहरू पनि हामीले खोज्नुपर्ने हुन्छ है त्यहाँ जहिले नि एपिडेमियोलोजिकल पर्सपेक्टिभ राख्ने भने के हो नि यु सुड ह्याभ समथिङ टु कम्पेयर कि है त्यो चाहिँ एउटा चाहिँ याद गर्नु भन्ने चाहिँ एउटा पनि सानो मेसेज दिन चाहेको लास्टमा र यति नै हो मेरो प्रेजेन्टेसन चाहिँ र चाहिँ तपाईँलाई के छ भने अब हामी डिस्कस गर्न सक्छौँ र यसबाट चाहिँ मैले जेनरली चाहिँ यो जाँचको लागि मात्रै पर्टिकुलर फोकस हुन्छ नि यति एउटा एक घन्टा क्लासमा चाहिँ एउटा ओभरभ्यू जुन एपिडेमियोलोजीको हामी इपिडेमस लोगसबाट सुरु गरेर अहिलेका विभिन्न किसिमका टाइप्स अफ एपिडेमियोलोजिकल स्टडिजहरू छ होइन अनि त्यस पछाडि नयाँ च्यालेन्जेस छ इमर्जिङ रि इमर्जिङका कुराहरू जुनोसिसका कुराहरू अनि त्यसमा विभिन्न मान्छेहरूको कन्ट्रिब्युसन छ अनि त्यसपछि विभिन्न स्टडिजहरूबाट आएको आउटकमहरू चाहिँ कसरी युज गर्ने यस्ता कुराहरू चाहिँ अलिकति एउटा ओभरभ्यू दिन खोजेको हो र ठ्याक्कै जाँचमा कति काम लाग्छ थाहा भएन किन एपिडेमियोलोजीबाट धेरै मल्टिपल चोइस पनि कति आउँछ धेरै आउँदा पनि आउनु होला तर चाहिँ एउटा ओभरभ्यू नलेज चाहिँ तपाईँ जुनसुकै भेटनरी फिल्डको जुनसुकै अथवा ह्युमनको पनि जुनसुकै किसिमको प्र्याक्टिस गर्दाखेरि पनि वी अलवेज निड टु ह्याभ डेटा र त्यो डेटा खेलाउने काममा चाहिँ बढी एपिडेमियोलोजिकल स्किल र नलेजहरू युज भएको हुनाले र चाहिँ तपाईँहरू चाहिँ पछि भोलि गभर्मेन्टमा अथवा बाहिर पनि काम गर्दाखेरि चाहिँ यो डिस्क्रिप्टिभ एपिडेमियोलोजी चाहिँ एकदम इम्पोर्टेन्ट है त्यो नबिर्सनु होला त्यसलाई टाइम पर्सन अथवा एनिमल र प्लेस यो तिनवटा तपाईँले एक्सप्लेन गर्दाखेरि यो तिनवटा चाहिँ मैले एक्सप्लेन गरेँ गरिनँ भन्ने याद गर्ने बित्तिकै तपाईँले आधा एपिडेमियोलोजीको कन्ट्रिब्युसन चाहिँ गरेको हुन्छ कि यति हो भने मैले चाहिँ आफ्नो एन्ड गरेँ र केही क्वेसनहरू छ भने चाहिँ वी क्यान डिस्कस ओके थ्याङ्क यू डाक्टर सुरेन्द्र प्याकिसलाई म एकदमै धन्यवाद दिन चाहन्छु हामीले आजको जुन यो प्रेजेन्टेसन थियो एपिडेमियोलोजी र पब्लिक हेल्थमा दाइले अलमोस्ट अल टपिक कभर गर्नुभएको छ र दाइलाई हाम्रो टिमबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र अब हामी आज चाहिँ हामीले वास्तवमा फ्रेस ग्रेजुएटहरूलाई टार्गेट गरेर यो चाहिँ यो वेबिनारको अर्गनाइज गरेका हौँ तर हामीसँग लक्किली वी हेभ एन स्पेसल पर्सन डाक्टर खड्ग विष्ट विथ टिम लिडर अफ द्याट इमर्जेन्सी सेन्टर फर ट्रान्सबाउन्ड्री एनिमल डिजिज एट फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन सरलाई म यस कार्यक्रममा वेलकम गर्न चाहन्छु र आफ्नो केही फिडब्याक प्लस जुनियर भेट्सहरूको लागि केही आफ्नो भ्यूहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सर प्लिज
एक्चुअली विश्व सर भन्दा अगाडि म थोरै बोले है, एउटा क्वेसन रहेछ प्रियङ्काले, सो फरि एकचोटि भनिदिनु है, इकोलोजिकल स्टडी भन्नुभएको रहेछ. इकोलोजिकल स्टडिज भनेको चाहिँ अ टाइप अफ एपिडेमियोलोजिकल स्टडिज वेयर वी कन्सिडर ग्रुप एज अ युनिट कि. त्यसमा चाहिँ हामी इन्डिभिजुअल इन्डिभिजुअलको भन्दा पनि ग्रुपैको कम्पेयर गर्छौँ कि. जस्तो कि एउटा कुनै भनौँ न पपुलेसन छ भने, जस्तो कि पोल्ट्री फार्महरू छ भने, अब 500-500 एउटा पाल्ने ब्रोइलर फार्म छ भने, त्यो ब्रोइलर फार्मैलाई चाहिँ एउटा युनिट मान्ने कि. त्यहाँ चाहिँ एउटा एउटा कुखुराको भन्दा पनि हामीलाई चाहिँ त्यो फार्म फार्मको बिचमा अब फार्मको बायोसेफ्टी प्र्याक्टिसहरू के छ होइन, धेरै जस्तो चाहिँ यो इकोलोजिकल हिसाबबाट आएको हुनाले अब यता इन्टरपोलेट गरेको हो. तर इकोलोजिकलको चाहिँ धेरै जस्तो हामी चाहिँ अहिले बायोटोप भनेको थियो नि, एउटा चाहिँ जुन एपिडेमियोलोजिकल के अरे एउटा इकोलोजिकल युनिट हुन्छ, त्यस्ता बायोटोप बायोटोपहरूको बिचको चाहिँ हामीले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ हामीलाई इन्डिभिजुअल स्याम्पल लिन पनि सकिन्न. जस्तै कि अथवा चाहिँ सिम्पल हिसाबबाट भन्दाखेरि चाहिँ जस्तै पोल्युसनको लिनु पऱ्यो भने हामीले चाहिँ इन्डिभिजुअललाई कति एक्सपोजर छ त्यो पोल्युसनको भन्ने हामी भन्न सक्दैनौँ नि त. फर इक्जाम्पल अब कलङ्की एरियामा कति पोल्युसन छ, अथवा किर्तिपुरमा कति छ, अथवा चितवनमा कति छ, पोखरामा कति छ भने त्यो एउटा ठाउँको चाहिँ हामी लिन सक्छौँ कि. त्यस्तो बेला कहिले कहिले चाहिँ हामीलाई चाहिँ इन्डिभिजुअल रूपमा हामी डाटा मेजर पनि गर्न सक्दैनौँ, अनि त्यस कहिले कहिले आवश्यक पनि हुन्न. अनि त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ ग्रुपैलाई चाहिँ एउटा स्टडीको चाहिँ युनिट मान्छौँ हो. त्यस्तो खालको जुन ग्रुपलाई चाहिँ एपिडेमियोलोजिकल युनिट मानेर गर्ने स्टडिजहरू छ त्यसलाई चाहिँ हामी चाहिँ इकोलोजिकल स्टडी भन्छौँ. धेरै जस्तो यो इकोलोजी इको सिस्टमबाट आएको हुनाले त्यही बायोटोपको कन्सेप्टबाट अब डिफ्रेन्ट डिफ्रेन्ट इकोलोजिकललाई चाहिँ कम्पेयर गर्नको लागि चाहिँ हो सुरु भएको चाहिँ वास्तवमा. त्यहाँ चाहिँ हामीलाई चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ कति भन्ने भन्दा पनि त्यो ओभरअल त्यो इन्भाइरोमेन्टको युनिट के अरे मेजरमेन्टहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ कि. त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी के अरे इकोलोजिकल स्टडी भन्ने हो. हस् सर, थ्याङ्क यू सर. अब पार्टिसिपेन्टहरूसँग केही क्वेसन छ भने च्याट बक्समा लेख्दै गर्नु होला. अहिलेलाई चाहिँ म अबको समय केही समय चाहिँ खड्ग सिंह सरलाई, खड्ग मिस्टर सरलाई दिन चाहन्छु. सर प्लिज. थ्याङ्क यू प्रकाश. सबभन्दा पहिला अनि डाक्टर सुरेन्द्रको प्रेजेन्टेसन सुने मैले एकदमै, किन भन्दाखेरि यो नयाँ भेटनेरियनहरूको लागि चाहिँ अब इपिडेमियोलोजी र पब्लिक हेल्थको स्कोप अहिले कतिको छ भन्ने कुराहरू मैले इमेजिन गर्दाखेरि, मैले इपिडेमियोलोजीमा 2006 14 वर्ष अगाडि पिएचडी गर्दाखेरि नेपाल सरकारमा फर्केर आउँदाखेरि एकदम एक्लोपना जस्तो फिल गर्थेँ मैले. कुनै इन्सिडेन्स वर्डहरू, प्रिभिलेन्स वर्डहरू युज गर्दाखेरि चाहिँ, अनि इपिडेमियोलोजी इभन कलेजहरूमा चाहिँ मैले चाहिँ एडभोकेसीहरू गर्दाखेरि ती कुराहरू एकदमै इम्पोर्टेन्ट कति छ भन्ने कुराहरू चाहिँ एकदमै हाम्रो नेपालमा एटलिस्ट समस्या नै थियो. र अनि मैले रामपुरको अथवा हेकास्टको सिलेबसहरू हेर्दाखेरि पनि 2+1 कि 1+1 कति क्रेडिट आवर कोर्स जुन छ त्यसमा कति सिकिन्छ होला भन्ने हिसाबमा इन्डिभिजुअली बुझ्दाखेरि हाम्रो भाइ बहिनीहरूले चाहिँ इपिडेमियोलोजी सिक्ने क्षेत्र एकदमै कम, र हामीले पढेको स्टेजमा त झनै छँदै थिएन. एउटा पार्ट अफ माइक्रोबायोलोजीलाई इपिडेमियोलोजीको एउटा चाहिँ डिजिज इपिडेमियोलोजी भनेर चाहिँ च्याप्टर हुन्थ्यो, माथिबाट हेर्दै जाँ होइन इन्ट्रोडक्सन, त्यसपछि सानो चाहिँ इपिडेमियोलोजी भनेर चाहिँ हुन्थ्यो भनेपछि. तर अहिले इन्टरनेसनली अघि 4-5 कुराहरू जुन एकदमै कि होम टेक होम मेसेजहरू जुन सुरेन्द्रले यहाँ भनियो, र अहिले हामी फर्चुनेटली डाक्टर सुरेन्द्र र म एउटै प्रोजेक्टमा हामी काम गर्छौँ, र हामी इपिडेमियोलोजीलाई कसरी सपोर्ट गर्ने भनेर पनि मैले चाहिँ फेसबुकमा, प्रकाशको फेसबुकमा देखेपछि वाइ नट आई सुड अल्सो जोइन, किन भन्दाखेरि मैले धेरै अगाडि पढेका कुराहरू पनि एउटा मेमोराइज हुन्छ, एज अ लर्निङ जहिले पनि चाहिन्छ. त्यस कारण चाहिँ यसले योले अब आज मैले देखिरहेको छु 100 चाहिँ इपिडेमियोलोजीतिर कसरी डोर्याउँछ फर्दर स्टडीको लागि, र तर यो चाहिँ इन्टरनेसनली कति इम्पोर्टेन्ट सब्जेक्ट हो भन्ने कुरा हाम्रो सब्जेक्ट हो र हामी चाहिँ यसको एडभोकेसी गर्दै गरिरहेछौँ भन्नुभन्दा पनि भाइ बहिनीहरूले चाहिँ यसको स्कोप कस्तो छ भन्ने कुराहरू चाहिँ आफै बुझ्दै जाने हुन्छ. तर के मेसेजहरू चाहिँ के भन्दाखेरि, यदि कसैले चाहिँ पपुलेसनमा काम गर्न चाहन्छौँ भने मैले एउटा बाख्रा उपचार गरेर मैले 200 कमाउनु र मैले पुरै हर्ड उसको चाहिँ 200 बाख्राहरूलाई रेगुलर रूपमा डिवर्मिङ, रेगुलर रूपमा हर्ड हेल्थ प्रोग्राम दिनु भनेको नै एक किसिमले इपिडेमियोलोजी सुरु हुन्छ. अर्को चाहिँ कुनै पनि मैले चाहिँ हस्पिटलमै क्लिनिसियनको रूपमा काम गरेँ भने पनि 10 वर्षसम्म
कति केस आएका थिए कुन कुन महिनामा आएका थिए कुन कुन ठाउँबाट आएका थिए भन्ने कुरा चाहिँ अघि एउटा चाहिँ टाइम प्लेस एन्ड पर्सन भनेर चाहिँ तिनवटा वर्डहरू कहिले पनि नबिर्सिने भएपछि त्यति भयो भने एउटा हाफ प्याराग्राफ हामीले चाहिँ केस एटेन्ड गरेको कुराहरू म राम्रोसँग लेख्न सक्छु. त्यस कारण चाहिँ आउटब्रेक इन्भेस्टिगेसनमा जाने हो भने कमसे कम यी तिनवटा कुरामा दुई दुई लाइन चाहिँ जहिले पनि केस हिस्ट्रीहरू चाहिँ लिने कोसिसहरू गर्नुपर्छ. त्यहाँबाट चाहिँ एपिडेमियोलोजीहरू सुरु हुन्छ. अर्को चाहिँ अघि मलाई पनि एउटा मैले चाहिँ भनौँ न त्योभन्दा पनि 5 वर्ष अगाडि भन्दाखेरि करिब करिब जति बेला मलाई मेरो डिजी साहबले त्यति बेला अलि निरप्रकाश कार्कीले के भन्नुभएको थियो त्यति बेला भने चाहिँ ए भाइ तिमीलाई अलिकता म्याथ राम्रो छ कि छैन स्ट्याटिस्टिक राम्रो छ कि छैन नत्र चाहिँ एपिडेमियोलोजी पढ्न जाँदैछस् भन्ने कुरा चाहिँ अघि सुनाइदिएर के भने नम्बर इज इम्पोर्टेन्ट भनेको कुरा तर चाहिँ एकदमै डराउनु हुँदैन कि हामीलाई कसरी पनि डराइन्छ भनेपछि पिसिआर भने ठुलो 50 सालमा चाहिँ एकदमै कम्प्युटरमा भाइरस छिर्छ भनेर जुत्ता चाहिँ बाहिरै खोल्न लगाइदिने भनेपछि हामीलाई चाहिँ टेक्नोलोजी के हो भन्ने कुरा यी चाहिँ साधारण कुरा हुन् भन्ने कुरा चाहिँ इपिडेमियोलोजीको म्याथमेटिक स्ट्याटिस्टिक बहुत सिम्पल हिसाबले बुझ्न सकिन्छ. एकदमै जति हामीले बेसिक कुराहरू हामीले क्लासहरूमा पढ्यौँ त्यही बेसिकहरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ. र एउटा चाहिँ कुराहरू धेरै कुराहरू जस्तै डक्टर सुरेन्द्रले यस्तो मजाले समेटेको छ. आई थिङ्क टिचर हुनुपर्ने मान्छे जस्तो लाग्छ मलाई चाहिँ अनि चाहिँ सर्टेन कुराहरू चाहिँ स्टुडेन्टहरूलाई चाहिँ यो गेन दिने भनेको आफैले राखेर काम छैन हामीसँग. हामी चाहिँ भनौँ न मलाई यति बेला एपिडेमियोलोजी अब चाहिँ हाम्रो प्रोफेसन नेपालमा चाहिँ एक किसिमले चाहिँ हामी कन्ट्रिब्युट गर्छौँ अरू प्रोफेसनलाई कन्ट्रिब्युट गर्न सक्यौँ भने हाम्रो प्रोफेसनको उपाध्यता हुन्छ. आई थिङ्क सुरेन्द्र एउटा कुरा चाहिँ उहाँहरूलाई चाहिँ यो जुन एपिडेमियोलोजीमा आइसबर्ग प्रिन्सिपल छ आइसबर्ग प्रिन्सिपल चाहिँ आएन. मसँग एउटा सानो एउटा सिङ्गल स्लाइड छ मैले चाहिँ यहाँबाट सेयर गर्न मिल्छ मिल्दैन नत्र म चाहिँ त्यो सेयर गरिदिन्थे सेयर गर्ने पर्मिसन मिल्छ सर मिल्छ ओके मैले खालि त्यो स्लाइड मात्रै अनि अस्ति चाहिँ के भने अहिले अहिले मिलिरहेको छैन होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन भन्छ अब मिल्छ ओके सर फेरि ट्राई गर्नु त मैले ओके ओके अब भयो भयो मैले यहाँ चाहिँ के देखाउन खोजेँ भने अघि जति पनि सर्टेन प्रिन्सिपलहरू छन् ती कुरो प्रिन्सिपल थाहा पाउनुपर्ने जोन्स नो भने किन थाहा पाउनु पर्यो भनेपछि डिजिजको प्याटर्न हुन्छ मान्छेको इन्टरभ्यू लिँदैखेरि पनि अनि चाहिँ कसरी डिजिज सर्यो भन्ने कुरा एक किसिमले मेडिकल साइन्सको जासुस जस्तो हो कि हामी सर्भेलेन्स गर्ने होइन सर्भेलेन्स गर्ने चाहिँ पार्ट हुँदा भा हुनाले त्यस कारण चाहिँ एउटा चाहिँ ती मध्ये धेरै कुरा कभर गरेका थिए. एउटा चाहिँ आइसबर्ग प्रिन्सिपलमा हामीले के हेर्छौँ भने मैले चाहिँ किन ओके यहाँ के देख्छौँ हामीले भनेपछि पानी मुनिको भाग यति धेरै देखेका छौँ तर पानी माथिको भाग एकदम थोरै देखेका छौँ. अहिले हामीले कुनै पनि पपुलेसनमा गयो भने मैले बुझेका कुराहरू त्यो टिप अफ द आइसबर्ग भनेको टिप अफ टपमा यति थोरै बुझेको छु कोभिडको बारेमा अहिले मैले त्यति नै जाने हुन्छु र त्यस कारण चाहिँ नजाने कुराहरू प्रशस्त छन्. तीमध्येको के हो भन्दाखेरि हामी चाहिँ यो चाहिँ पपुलेसन यति धेरै छ पपुलेसन मध्ये हामीले जानेको टिप अफ द टङ भने टिप अफ द आइसबर्गमा चाहिँ हामीले जाने थोरै छ. त्यस कारण चाहिँ हिडन पार्टहरूमा अनडायग्नोस्टिक केसहरू धेरै प्रशस्त छन् तर हामीले जानेको डायग्नोस्टिक केसेसहरू प्रशस्त थोरै छन्. त्यस कारण जहिले पनि यो कुराहरू मनमा राखौँ र जति पनि अहिले हिडन पार्टमा छ धेरै जसो एसिम्टोमेटिक इन्फेक्सनहरू भइराखेको हुन्छ र तर चाहिँ अब हस्पिटल केसहरू एउटा क्लिनिसियन ह्युमन क्लिनिसियनले धेरै जसो तपाईँहरू भोलि गएर क्लिनिसियन हुने हो भने टिप अफ द केसहरू टिप अफ द आइसबर्गमा जाने केसहरूलाई मात्रै हेरेर हामीले धेरै जसो पपुलेसनमा लेआउट प्याटर्न अफ द डिजिज चाहिँ इन्काउन्टर गर्छौँ माथिको तर चाहिँ तल चाहिँ गर्दैनौँ. त्यस कारण चाहिँ अहिले कतिपय चाहिँ जस्तो कार्डियोलोजिस्टहरूले कम्युनिटी हेल्थमा गएर क्याम्प किन गर्छ भन्दाखेरि अननोटिस्ड ब्लड प्रेसर भएका मान्छे त कति हुँदो रहेछन् कति हुँदो रहेछन् होइन अनि तिनीहरूलाई चाहिँ हस्पिटल लाइनमा ल्याएर अनि चाहिँ प्याटर्न अफ डिजिज इन्काउन्टर कम्युनिटीको चाहिँ हामीले चाहिँ ती कुराहरू चाहिँ हामीले हेर्छौँ. र त्यस कारण चाहिँ ओभरअल मेसेज के हो भन्दाखेरि एज ए एपिडेमियोलोजिस्ट देयर आर लट अफ थिङ्स विच आर हिडन अनि हामीले चाहिँ त्यो कुराहरू एक्सप्लोर गर्नुपर्छ. र त्यस कारण चाहिँ मैले के भने हामीले जति पनि अघि कुराहरू आयो एक्सपोजर भइसकेको छ कोभिडको इक्जाम्पल गरौँ इन्फेक्सन छैन इन्फेक्सन भयो सिम्टम छैन सिम्टम छ माइल्ड छ
यी सबै कुराहरू सब क्लिनिकल भित्र पर्छन् र यी चाहिँ हाम्रो एकदमै नर्मल थाहा भएको हुँदैन. अहिले ठ्याक्कै कोभिडलाई एक्जाम्पल दिन मिल्छ. नेपालमा कतिवटा टेस्ट गरे, कतिवटा टेस्टको त एकदम अघि सेन्सिटिभिटी र स्पेसिसिटी नभएको कारणले हामीले कतिलाई चाहिँ केस भन्न सकिने भयौँ, कतिलाई नभन्ने भन्ने भनेर छलफल भयो. तर चाहिँ एउटा कुरा सब क्लिनिकल धेरै मिस भइरहेको हुन्छ. सब क्लिनिकल पनि एउटा पपुलेसनको पार्ट हो. क्लिनिकल भनेको चाहिँ एउटा चाहिँ देखिएका केसहरू हुन्. त्यसकारण चाहिँ यी कुराहरूलाई मैले चाहिँ जस्ट वान स्लाइड यो एउटा चाहिँ हामीले चाहिँ जहिले पनि सम्झ्यौँ. र अर्को कुरो चाहिँ अहिले चाहिँ थाहा पाइराख्नु पर्ने भनेको वान हेल्थ अप्रोच, यु क्यानट वर्क एलोन, होइन. त्यस कारण चाहिँ जुनसुकै डिजिजमा पनि इफ मोर देन वान सेक्टर इज इन्भल्भ, त्यस कारण चाहिँ त्यति बेला पनि वान हेल्थ आउँछ. अब डिजिज कतिपय ह्युमन हेल्थ साथीहरूले चाहिँ जब डाइरेक्ट डिजिज हुन्छ त्यसलाई मात्रै वान हेल्थ भन्छ. तर चाहिँ एज ए भेटनेरियन हामीले फुट एन्ड माउथ डिजिज पनि, फुड इनसेक्युरिटी, फुड सेक्युरिटी प्रब्लमहरू गरेर पनि अनि चाहिँ वान हेल्थ एप्रोचमा जानुपर्छ अनि भन्ने कुराहरू पनि त्यस्ता सब्जेक्टहरू पनि छन्. तर चाहिँ अहिलेका जल्दबल्द समस्याहरूलाई यसरी चाहिँ समेट्न पाएर यो चाहिँ हामी मैले खुसी लागेको छ. डाक्टर सुरेन्द्रले त तपाईँहरूलाई क्लास पनि लिइराख्नु भएको छ र केही सटिन कुराहरू हामीलाई यदि इन्स्टिट्युसनल रूपमा पनि यदि चाहिँ कुनै किसिमको टेक्निकल जानकारी लिनुपर्ने अथवा टेक्निकली नै अफिसियली पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने अवस्था आयो र अथवा चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट बन्यो भने विल बी भेरी ह्याप्पी टु वर्क विथ द एकाडेमिसिया, मिन्स लाइक वेदर इट्स रामपुर अर इट्स ए कास्ट इन द फ्युचर. त्यो पार्टमा पनि म तपाईँहरूलाई चाहिँ आश्वस्त गराउँछु. तर चाहिँ अब यहाँ चाहिँ बढी विद्यार्थीहरू नै भएको हुनाले ट्राई टु लर्न बेसिक इपिडेमियोलोजी भन्ने कुराहरू छन्, त्यो किताबहरू पढ्यो भनेपछि डिजिज पपुलेसनको डिजिज पपुलेसनमा कसरी छ भन्ने थाहा पाउनुहुन्छ. आई थिङ्क डाक्टर सुरेन्द्र यु डिड अ भेरी फन्टास्टिक जब एन्ड थ्याङ्क यू सो मच, बधाई दिन चाहन्छु. र प्रकाशले यो भलेन्ट्रिली कोअर्डिनेट गरेर हो कि के हो मलाई थाहा छैन, तर बट यु आर डुइङ युर गुड जब एज वेल. जोस सबै ओभरअल मलाई चाहिँ राम्रो लाग्यो. ब्याक टु यु प्रकाश. ओके, थ्याङ्क यू सर. एक्चुअली हामीले चाहिँ करिब एक महिनादेखि चाहिँ यो काउन्सिल प्रिपेयरिङ स्टुडेन्टको लागि चाहिँ क्लासहरू लर्न गरिरहेको छौँ. त्यसमध्ये चाहिँ आजको हाम्रो इन्भाइटेड स्पिकर मैले आफैले क्लास दिइरहेको हुन्छ सबै सब्जेक्टको सबै सब्जेक्ट कभर गरेर हामीले त्यसमा स्पेसल टपिकहरूमा चाहिँ स्पेसल इन्भाइटेड स्पिकरहरू बोलाउने गरेका थियौँ. त्यसै क्रममा आज डाक्टर सुरेन्द्र कार्क हुनुहुन्छ र आजको क्लास चाहिँ हामीले सबै इन्ट्रेस्टेड सबै भेटनेरी स्टुडेन्टको लागि चाहिँ ओपन गरेका थियौँ. र यो बाहेक हामीले भेटनेरियनको लागि चाहिँ हाम्रो एनबिए गण्डकी प्रदेश र भिटामिर हामीले अस्तिबाट एउटा वेबिनार सिरिज पनि सुरु गरेका छौँ. र त्यसमा चाहिँ हामीले पहिलो वेबिनार मल्टिङ म्यानेजमेन्ट इम्पोर्टेन्ट भनेर डाक्टर उमेश दाहालबाट अस्ति हामीले सुरु गरिसक्यौँ भने भोलि चाहिँ हाम्रो डाक्टर भूमिनन्दन देवकोटाको इन्फर्टिलिटी म्यानेजमेन्ट इन डेरी एनिमल भन्ने छ, जुन चाहिँ पार्टिकुलरली नेपाल भेटनेरी एसोसिएसनको मेम्बरको लागि मात्र छ. हामी जति पनि भेटनेरियनहरू त्यसमा पनि हजुरलाई अब हामी एज एक्सपर्टको रूपमा कुनै टपिकमा समावेश गर्ने ट्राई गरिरहेको छौँ सर. तपाईँलाई हामी इमेल गर्छौँ खडग सरलाई र खडग सर आफ्नो भ्यू राखिदिनु भएकोमा एकदमै आभारी प्रकट गर्छौँ. र सुरेन्द्र प्लिज अब डिस्कसन सेसनमा इन्टर गरौँ. थ्याङ्क यू विष्ट सर, के अरे सप्लिमेन्टेसन गरिदिनु भयो. अनि के अरे जुन त उस सरले एकदम इम्पोर्टेन्ट पार्ट देखाउनु भयो होइन, त्यो आइसबर्ग प्रिन्सिपल अफ डिजिजको. अस्ति तपाईँहरू कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यो मेरो मैले कान्तिपुरमा पनि आर्टिकल पनि लेखाएको छु कि यो एपिडेमियोलोजिकल के अरे आइसबर्ग प्रिन्सिपल अफ डिजिजको मेरो फेसबुक टाइम लाइनमा पनि होला. त्यहाँ गएर तपाईँ कसरी चाहिँ यो भनौँ न हामीले पढेको कुराहरूलाई चाहिँ सोसाइटीलाई काम लाग्ने गरी कसरी चाहिँ सिम्पल भाषामा लेख्न सकिन्छ भन्ने पनि एउटा इक्जाम्पल त्यहाँबाट देख्न सक्नुहुन्छ. जस्तै मैले यो कोभिडको बेलामा तिनवटा आर्टिकल लेखेँ. सुरुमा चाहिँ एनिमल हेल्थ किन इम्पोर्टेन्ट छ यो ओभरअल सिनारियोमा भन्ने देखाउनको निम्ति चाहिँ वाइ वी निड स्ट्रङ एनिमल हेल्थ सिस्टम भन्ने. अनि त्यसपछि सेकेन्डमा चाहिँ मैले चाहिँ यो हाम्रो डिजिजहरू चाहिँ थोरै भयो अथवा यहाँ छैन भन्ने खालको हल्ला बढी आएको हुनाले चाहिँ मैले चाहिँ यो आइसबर्ग प्रिन्सिपल अफ डिजिज होइन वाट वी सी इज ओन्ली द टिप अफ द आइसबर्ग एपिसोड देखाएको चित्र जस्तो गरेँ. त्यो चित्र पनि त्यहाँ पनि हालेको थियो. अनि त्यस पछाडि चाहिँ वास्तवमा इफ यु किप अन सर्चिङ विल फाइन्ड लट अफ केसेस. अनि त्यसले गर्दाखेरि चाहिँ वाट वी सी इज ओन्ली अ टिप अफ द आइसबर्ग भन्ने चाहिँ त्यो पब्लिक हेल्थ एक्सपर्ट्सदेखि लिएर पत्रकार मान्छेहरू पनि थाहा पायो भने चाहिँ त्यसले पनि प्रेसर क्रिएट गर्छ भनेर मैले आइसबर्ग प्रिन्सिपल अफ डिजिजमा लेखेँ.
थिएँ। त्यसपछि थर्डमा चाहिँ अब हामी खोज्नु पऱ्यो भन्ने कुरा आइसकेपछि कसरी कन्ट्याक्ट ट्रेसिङ गर्ने, कसरी चाहिँ मोर पिपल खोज्ने भन्ने चाहिँ अर्को तेस्रो आर्टिकल पनि मैले त्यो चाहिँ नागरिक न्युजमा डक्टर नवीन उपाध्याय मैले कम्बाइन गरेर लेखेको थिएँ। यसरी तिनवटा आर्टिकल मैले यो बिचमा कोभिड गरेर लेखेछु। त्यो हाम्रो फेसबुक टाइम लर्नर पनि छ, त्यो पढ्दाखेरि तपाईँहरूले अब मैले लेखेकोहरू पढ्नुहोस् भनेको भन्दा नि त्यो पढ्दाखेरि चाहिँ अलिकति हामीले पढेको कुराहरूलाई कसरी सिम्पल हिसाबबाट चाहिँ व्याख्या गर्न सकिन्छ र यो जस्ट थ्योरिटिकल एकाडेमिक एक्सर्साइज मात्र होइन, यो सोसाइटीको लागि युजफुल कुरा पनि हो है भन्ने एउटा नलेज पनि सेयर छ भन्ने हिसाबबाट त्यो तपाईँहरूलाई पनि फ्युचर लर्निङ पनि हुनसक्छ। त्यो पनि हेर्नु होला एकचोटि होइन। अनि त्यसपछि हाम के क्वेसनहरू रहेछ, जस्तै एकजना भाइले के सोध्नु भएको छ भने उसको वार जोनमा चाहिँ के कस्तो उसहरू हुनसक्छ भन्ने खालको रहेछ होइन। त्यो स्पेसिफिक त भएन तर वार जोनमा अब कन्टेक्स्ट अनुसार हुन्छ धेरै जस्तो, तर इन जेनरल चाहिँ वार जोनहरूमा चाहिँ अब वाटर बर्न अनि त्यस पछाडि यो हाइजिन रिलेटेड खालको चाहिँ बढी सम्भावना देखिन्छ, किनकि त्यो त्यो ठाउँमा चाहिँ पर्मानेन्टली पनि नबस्ने र चेन्ज भइरहेको हुनाले चाहिँ सबै कुरा व्यवस्थित गरेर बस्न सक्ने चान्स नहुने हुनाले चाहिँ एउटा चाहिँ यो वाटर बर्न डिजिजहरूको चाहिँ रिस्क बढी हुन्छ। अनि त्यसपछि अर्को चाहिँ यो मान्छेहरू कम्बाइन्ड धेरै बस्ने हुनाले चाहिँ इन्फेक्सियस डिज जस्तै कोभिड जस्तो कुनै केस थियो भने त एकैछिनमा फैलिन्छ नि। फर इक्जाम्पल यसको चाहिँ यो यो क्वेसन चाहिँ मलाई किन मन पर्यो भने जस्तै तपाईँले हेर्नुभयो भने चाहिँ यो 1918 को स्पेनिस फ्लूको जुन हामीले सबै सुनेका छौँ होइन, त्यो 1918 को स्पेनिस फ्लूमा चाहिँ यो वान अफ द कज अफ फर्स्ट वर्ल्ड वार एन्डिङ चाहिँ यो 1918 को स्पेनिस फ्लूलाई पनि मानिन्छ कि। अनि त्यसपछि अब त्यो लडाइँमा सिपाहीहरू जहाँ गयो त्यो इन्फेक्सियस डिजिज भएको हुनाले चाहिँ वास्तवमा लडाइँले बढी मरे अथवा डिजिजले बढी मरे भन्ने पनि डिबेट छ कि। अनि त्यस पछाडि अब त्यस्तै गरी चाहिँ यो युरोपियनहरूले चाहिँ अमेरिकामा चाहिँ एट्याक गर्दाखेरि चाहिँ यो अथवा चाहिँ इन्भेड गर्ने बेलामा चाहिँ त्यहाँको नेटिभ्सहरू चाहिँ धेरै जस्तो स्मल पक्स जुन चाहिँ यता ओल्ड वर्ल्डबाट न्यू वर्ल्डमा गएको हो त्यो कारणले गर्दाखेरि त्यहाँको धेरै नेटिभ पपुलेसनहरू चाहिँ स्वा भएको, किनकि उनीहरूसँग चाहिँ इनहेरेन्ट इम्युनिटी नहुने भएको कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ स्मल पक्सको कारणले गर्दाखेरि चाहिँ मरे र त्यहाँको चाहिँ त्यो जुन ह्युमन पपुलेसनको जुन स्ट्रक्चरै चेन्ज भयो भनिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता खालका इन्फेक्सियस डिजिजहरूको चाहिँ यदि इनकेस कहीँबाट वारले गर्दा इन्फेक्सियस डिजिज स्प्रेड हुन त होइन, तर इनकेस कतैबाट चाहिँ त्यहाँ इन्फेक्सियस डिजिज आएको छ भने चाहिँ स्प्रेड गर्नको निम्ति चाहिँ इट विल प्रोभाइड अ भेरी गुड अपर्च्युनिटी कि। एउटा चाहिँ विदिन द अनि त्यसपछि वार जोनमा चाहिँ तिनीहरू चाहिँ अब पुरानो खालको वारमा स्पेसियली जहाँ चाहिँ ट्रुप्सहरू नै मुभ गर्थे, अब अहिले त अमेरिकामै बसेर एउटा स्विचले बम हानेर संसार ध्वस्त हुन सकिन्छ होइन। त्यसले गर्दाखेरि अबको प्याटर्न त फरक हुनसक्छ, तर पहिला जहाँ चाहिँ ट्रेडिसनल रूपमा सिपाहीहरू आर्मीहरू नै मुभ गरेर हुने खालको स्थल युद्ध भन्छ, यो स्थल युद्धमा चाहिँ धेरै जस्तो डिजिजहरू ट्रान्समिसन पनि हुनसँगै हुने पोटेन्सियल हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यो हाइजिन रिलेटेड डिजिजहरू अनि इन्फेक्सियस डिजिजहरूको नै बढी चाहिँ अनि त्यसपछि स्किन डिजिजहरूको होइन, किन सिपाही त नजिक नजिक बस्नुपर्ने हुन्छ के अरे गुड कन्डिसन हुन्न, त्यसले गर्दाखेरि चाहिँ स्किन डिजिजहरू जति पनि इन्फेक्सियस छ तिनीहरूकै बढी सम्भावना हुन्छ। त्यसमा चाहिँ मैले त्यही भने होइन। अनि अर्को चाहिँ मलाई एकजना भाइले मलाई प्राइभेटली मेसेजमा सोध्नु भएको थियो जस्तो कि नयाँ डिजिजको अहिले मैले के भनेको थिएँ नि एपिडेमिक र इन्डेमिक त एकदम भ्यालिड क्वेसन हो वास्तवमा, र राम्रो क्वेसन सोध्नु पनि एउटा ठुलो क्षमता हो है वास्तवमा, त्यो र यु हेभ टु किप आस्किङ। अनि त्यसपछि मैले युएसमा सिकेको एउटा के हो भने यु सुड नट फिल एसेम्ड टु आस्क के, लाज मान्नु पनि हुन्न, अनि नो क्वेसन इज सिल्ली भन्छ कि। कहिले कहिले चाहिँ एकदमै सिम्पल लाइन क्वेसनहरू सोधिरहन्छ है खैरीहरूले, अनि त्यस पछाडि चाहिँ अब हामीलाई नेपालीलाई चाहिँ अथवा साउथ एसिया एसियन कल्चरमा चाहिँ मान्छेलाई धेरैलाई लाज लाग्छ कि, त्यो यस्तो सोधेर म त लाज हुन्छु कि भने जस्तो हुन्छ हामीलाई। तर चाहिँ नो क्वेसन इज एभ्री क्वेसन इज भ्यालु अथवा चाहिँ त्यो कुनै पनि क्वेसन सिल्ली हुन्न भन्ने हुन्छ, किनकि उसले अर्काको लागि क्वेसन सोध्ने होइन नि त, आफ्नो लागि सोध्ने, आफू क्लियर हुनु राम्रो, त्यसले गर्दा क्वेसन सोध्न पनि लाज मान्नुहुन्न पनि भन्छ वास्तवमा। त्यो पनि एउटा गुण हामीले विकास गर्दै जानुपर्छ र राम्रो क्वेसन सोध्नु पनि एउटा ठुलो गुण हो फेरि। अनि त्यसपछि अर्को यहाँ मलाई एउटा भाइले के राम्रो क्वेसन सोध्नु भएको थियो नि अञ्जनले, जस्तो कि नयाँ डिजिजमा अहिले मैले के भन्दै थिएँ नि इन्डेमिक डिजिजमा चाहिँ अब हाम्रो चाहिँ एउटा चाहिँ इस्टाब्लिस नम्बर हुन्छ अनि त्यस पछाडि त्यसको कम्पेरिजन गरेर अनि हामी इपिडेमिक भयो कि भएन भन्न सक्छौँ, तर नयाँ डिजिजमा चाहिँ त्यो कसरी इस्टिमेसन गर्ने भनेर सोध्नु भएको थियो कि। अनि त्यो चाहिँ वास्तव एकदम भ्यालिड क्वेसन हो, जस्तै कोभिड 19 त हामीसँग पहिला थिएन, त्यही भएर वी डिड नट हेभ एनी नम्बर टु कम्पेयर विथ होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो बेलामा चाहिँ अब हामी जेनरली चाहिँ अब कहिले कहिले यसमा डिबेट पनि हुन्छ, जस्तै अस्ति स्टेज 2 स्टेज 3 स्टेज 4 कहाँ हो त हामी भन्नेमा पनि अब कतिपय कुराहरू डिबेट हुन्छ नि, किनकि ठ्याक्कै यो ब्ल्याक एन्ड व्हाइट हुन्न होइन, लाइफ ग्रे जोनमा चल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिले कहिले डिबेट पनि हुन्छ, तर इन जेनरल चाहिँ नयाँ डिजिजहरूमा चाहिँ यो टाइम र स्पेसमा एकदमै छिटो ऱ्यापिडली फैलियो भने चाहिँ त्यसलाई चाहिँ हामी इपिडेमिक फर्म लिएको भनेर भन्छौँ कि, कम्पेरिजन लिने नम्बर नभए पनि। जस्तै वुहानमा चाहिँ अब एकैचोटि अब दिनदिनै 100, 200, 300, 500 मान्छे बिरामी पनि थालेपछि चाहिँ अब त्यसलाई चाहिँ हामी चाहिँ इपिडेमिक फर्ममा छ यो डिजिज। आउटब्रेक भनेको चाहिँ कुनै एउटा इभेन्ट अथवा चाहिँ कुनै एउटा
एउटा डिजिजको अकरेन्स चाहिँ आउटब्रेक हो अनि त्यो आउटब्रेक वान्स इट अकर्स अनि त्यसपछि त्यो चाहिँ छिटो छिटो एउटा टाइम र स्पेसमा चाहिँ छिटो छिटो फैलियो भने चाहिँ अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ त्यो आउटब्रेकले चाहिँ एपिडेमिक फर्म लियो भन्न सक्छौँ त्यो नम्बर नभए पनि त्यसरी चाहिँ हामी त्यसलाई चाहिँ अलिकति भन्न सक्छौँ अनि त्यसपछि अर्को चाहिँ के सोध्नु भएको रहेछ भने मलाई चाहिँ यो कस्ट टु इफेक्ट प्रोग्रेस क्यान बी सिन इन भनेर त्यो मल्टिपल चोइस रहेछ कहिले कहिले यो ठ्याक्कै मल्टिपल चोइस अलग अप्ठ्यारो हुन्छ तर यहाँ भएको जस्तो इकोलोजिकल स्टडी कोहोर्ट केस कन्ट्रोल ऱ्यान्डमाइज कन्ट्रोल रहेछ चोइस होइन कस्ट टु इफेक्ट होइन कस्टले गर्दा इफेक्ट हुने त्यो प्रोग्रेस केमा देख्न सकिँदैन मेरो विचार यो चाहिँ केस कन्ट्रोल हो जस्तो लाग्छ किनकि केस कन्ट्रोलमा अलरेडी हामीले चाहिँ भएको केसबाट सुरु गर्छौँ र त्यसको केसको बराबर खालको कन्ट्रोल चाहिँ लिन्छौँ अनि त्यसपछि त्यो केस कन्ट्रोललाई ब्याक रेट्रोस्पेक्टिभ टाइममा गएर अनि बल्ल चाहिँ हामीले चाहिँ के अरे के कारणले भएको रिस्क फ्याक्टर पत्ता लगाउँछौँ तर जस्तै कोहोर्टमा चाहिँ अब हामीले चाहिँ कोहोर्ट त डेफिनेटली कस्ट इफेक्ट हो किनकि सुरुमा चाहिँ हामी डिजिज फ्री पपुलेसनबाट सुरु गर्छौँ अनि त्यसपछि गएर हेर्छौँ भने चाहिँ त्यस्तै कुरो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल पनि हामी कस्ट इफेक्टै हेर्ने हो अनि इकोलोजिकल स्टडिजमा पनि हामीले युनिट मानेर चाहिँ कुन इकोलोजिकल कजको कारणले गर्दाखेरि चाहिँ डिजिज आयो भनेर हेर्ने हो त्यसले गर्दा मेरो विचारमा इकोलोजिकल कोहोर्ट र ऱ्यान्डमाइज चाहिँ कस्ट इफेक्ट स्टडी हेर्न सकिन्छ तर केस कन्ट्रोलमा चाहिँ त्यो प्रोग्रेस हेर्न सकिन्न हामीले ब्याक गएर चाहिँ रिस्क फ्याक्टर पत्ता लगाउने हो त्यसले गर्दा मेरो विचार एउटा चाहिँ रोग भएकोलाई रोग होइन भने देखाइदिन्छ एउटा चाहिँ रोग नभएकोलाई रोग भएको भने देखाउँछ नि त चारवटा सिनारी हुन्छ नि होइन जस्तो अलिकति टु बाई टू टेबललाई हेर्नुभयो भने चाहिँ तपाईँले त्यो मध्येमा चाहिँ अब रोग भएकोलाई रोगै हो भने थाहा पाउनु ठिकै हो होइन नेचुरल भयो अनि रोग नभएकोलाई रोग नभएकै भन्नु पनि नेचुरल हो त्यही भएर चाहिँ टु नेगेटिभ्स र टु पोजिटिभ्स चाहिँ दे आर नेचुरल फेनोमिनन होइन भने अब दुइटा के रह्यो त भन्दा एउटा चाहिँ फल्स नेगेटिभ रह्यो एउटा चाहिँ फल्स पोजिटिभ रह्यो होइन फल्स पोजिटिभ भने के हो त भन्दाखेरि त्यसलाई त डिजिज त छैन नि त तर टेस्टले चाहिँ डिजिज हो भने देखाइदियो भनेपछि त्यसले त अब के भयो त्यो फल्स पोजिटिभको चाहिँ डिजिज सार्न सक्ने एबिलिटी त हुन्न नि त तर चाहिँ बिकज अफ द के अरे लिमिटेड क्यापेसिटी अफ द टेस्ट इट फल्सली सोर्ड द्याट इन्डिभिजुअल एज एन पोजिटिभ हो नि त होइन किनकि हामीले अब चाहे जस्तै गरी सयलाई सय नै ट्रु हो र ट्रु पोजिटिभ अथवा ट्रु नेगेटिभ देखाउने गुड भएको टेस्ट पाए त एकदम बेस्ट हो तर चाहिँ त्यो मान्छेले नै बनाउने टेस्ट भएको हुनाले अब त्यहाँ डेफिनेट कम्प्रोमाइज हुन्छ अनि त्यसले गर्दाखेरि कम्तीमा 100 मा 90 जना पत्ता लगायो भने त्यो त पत्ता लगाएन भने हामीले चाहिँ अब पत्ता के अरे कम्प्रोमाइज गरेर त्यो टेस्टहरू युज गर्नुपर्ने हुन्छ नि सोसाइटीमा तर चाहिँ इन रियालिटी त अब त्यसले चाहिँ पर्फेक्ट देखाउन नसक्ने हुनाले चाहिँ फल्स पोजिटिभ देखाइदियो भने के भयो त भन्दाखेरि चाहिँ तपाईँलाई डिजिज त छैन नि त भनेपछि डिजिज नभएको इन्डिभिजुअलले त डिजिज त सार्न सक्दैन अनि त्यसले गर्दाखेरि त्यो सोसाइटीलाई आफैमा डेन्जर भएन कि तर इन्डिभिजुअलले चाहिँ रोगै नभएको मान्छेलाई म रोग हो भनेर अब उसले चाहिँ औषधि खानु पर्ला डिजिज अनुसार होइन अथवा अहिलेको कोभिड हो भने ऊ चाहिँ आइसोलेसनमा बस्नु पर्ला अब उसलाई सोसाइटीले चाहिँ यसलाई चाहिँ ए कोरोना लागेछ भनेर भन्ला हजुर त्यस्तो खालको चाहिँ एउटा चाहिँ सोसियल स्टिग्माहरू अनि त्यसपछि इन्डिभिजुअलले बिहोर्नु पर्ने चाहिँ नेगेटिभ इफेक्ट्सहरू त्यो बिहोर्नु पर्यो इन्डिभिजुअलले तर उसले डिजिज सार्न नसक्ने भएको हुनाले सोसाइटीलाई त त्यसले त खासै असर गरेन नि त हजुर इन्डिभिजुअललाई बढी असर गर्यो तर फल्स नेगेटिभ आयो भने के भयो त भन्दाखेरि चाहिँ वास्तवमा त ऊ त के हो ऊ त डिजिज हो नि त तर टेस्टले मात्रै उसलाई डिजिज होइन भने देखाइदियो कि अनि त्यसले गर्दा डिजिज भएको मान्छेले के हुनु अब मलाई त डिजिज छैन भनेर चाहिँ मैले त टेस्ट गरेको मलाई त डिजिज छैन बरु पहिला ऊ होसियार भएर बस्थ्यो होला तर ऊ टेस्ट गरिसकेपछि त ओहो मैले त टेस्ट गरिसकेँ मलाई त डिजिज छैन भनेर हिँड्छ अनि त्यस्तो बेलामा चाहिँ ऊ ट्रुली त के हो त भन्दाखेरि ऊ चाहिँ डिजिज हो नि त अनि त्यसले गर्दाखेरि उसले चाहिँ रोग चाहिँ साइलेन्टली फैलाउन सक्ने भयो कि अनि त्यो कारणले गर्दाखेरि क्यारियरहरू अथवा एसिम्प्टोमेटिक पेसेन्टहरू एनिमलमा पनि ह्युमनमा पनि दे आर अलवेज डेन्जर कि किनकि दे क्यान स्प्रेड द डिजिज एज्युमिङ दे आर फ्री अफ डिजिज बिकज अफ द्याट टेस्ट रिजल्ट बट ट्रुली दे आर डिजिज कि त्यसले गर्दाखेरि चाहिँ दे आर थ्रेट टु द सोसाइटी अनि त्यसपछि अर्को के छ भन्दाखेरि इफ डिजिज आउटब्रेक अकर्स डज इट अलवेज फलो प्याटर्न फर्स्ट एपिडेमिक एन्ड देन इन्डेमिक यस्तो अब यसको चाहिँ अब यसको एन्सर दिन कसरी भन्नु पर्ने हुन्छ नि इफ डिजिज आउटब्रेक अकर्स अब कहिले कहिले कस्तो होइन आउटब्रेक अकर हुने बित्तिकै त्यसले एपिडेमिक फर्मै लिन्छ भने छैन कहिले कहिले स्पोरेडिक केसहरू मात्रै देखेर त टुङ्गिन सक्छ फर इक्जाम्पल अब तपाईँ बोबाइन स्पन्जी फर्म इन्सेफेलोप्याथी बिएससीको इक्जाम्पलहरू लिनुभयो भने एउटा दुइटामा देखियो अनि त्यसमा त फैलिँदै फैलिएन कि
अनि जस्तै युएसमा हेर्नुभयो भने अब इबोलाई पनि वेस्ट अफ्रिकामा त्यसले इपिडेमिक फर्म लियो भनेको त्यहाँ चाहिँ 11,000 बढी मान्छेहरू मरे, थाउजन्ड्स एन्ड थाउजन्ड्स पिपल बिकेम सिक होइन. तर अब युएसमा पनि त्यो डिजिज छिर्यो त्यहाँ जाने मेडिकल पर्सनलहरूको माध्यमबाट, तर दुईजनामा मात्रै बिरामी परे, दुईजना मात्रै मरे अनि त्यसपछि त फैलिएन कि. त्यहाँ कहिले कहिले चाहिँ डिजिज आउटब्रेक हुने बित्तिकै त्यो इमिडिएटली कन्टेन्ट भएर त्यसले इभन इपिडेमिक फर्म पनि नलिन सक्छ अनि त्यस पछाडि चाहिँ सधैँ स्पोराइडिकै फर्ममा रहन सक्छ. अनि अथवा कहिले कहिले चाहिँ अब सुरुमा एकैचोटि इपिडेमिक फर्म लियो अनि त्यस पछाडि चाहिँ हरेक वर्ष अलिअलि अलिअलि आउनु थाल्यो र यो नै नर्मल हो भन्ने भन्छ अनि त्यसलाई हामी इन्डेमिक स्टेटमा गयो भन्ने हो. त्यही भएर चाहिँ यो सुरुमा अथवा त्यही थोत्तरी थोत्तरी मात्र फैलिने अनि त्यस पछाडि त्यही रूपमा रह्यो भने चाहिँ पहिले इन्डेमिक फर्म पनि हुने भयो अनि त्यसले गर्दाखेरि चाहिँ अब तर सुरुमा कम्पेरिजन नहुने भएर अब 100 फैलिने बित्तिकै त्यही भएर मैले भन्थेँ नि त जजमेन्टल पनि हुन्छ कहिले कहिले. अब 100,000 केस देखिने बित्तिकै त्यसलाई इपिडेमिक भन्ने कि नभन्ने होइन अनि त्यस पछाडि चाहिँ नयाँ भएको हुनाले भन्नु पनि सकिन्छ. अब कसैले यति नम्बर चाहिँ थोरै हो भनेर यो इपिडेमिक होइन भन्नु पनि सक्छन् अनि त्यसले गर्दा कहिले कहिले यो पर्सेप्सन इन्डिभिजुअलको पर्सेप्सन त्यसलाई चाहिँ थ्रेटलाई चाहिँ पर्सिभ गर्न सक्ने आफ्नो एबिलिटी अथवा चाहिँ इन्टरप्रेट गर्ने चाहिँ मान्छेको तरिका त्यस्ताहरूले पनि कहिले कहिले असर गर्छ अनि त्यस्तोमा चाहिँ अब टिम वर्कमा एक्सपर्ट ओपिनियनहरूले धेरैजना बसेर ल यसलाई यो मानौँ न त भन्ने खालको एउटा कन्सेन्सले पनि त्यसलाई कहिले कहिले सल्भ गर्छ त्यस्तो इस्युजहरूलाई. त्यही भएर धेरै जस्तो चाहिँ अब एकैचोटि फैलिएको डिजिजहरू हो भने चाहिँ अनि त्यसपछि त्यो फेरि हराएर सटै जान पनि सक्छ कि. जस्तै सार्स 2002-2003 चाहिँ एपिडेमिक फर्ममा आयो तर त्यस पछाडि हरेक वर्ष देखिरहेको छैन नि त भने त्यो अब फेरि कुनै बेला आएर चाहिँ अहिले सबसाइड भएर बसेर अब 10-15 पछि अहिले सार्स कोप टूको जस्तै फर्ममा चाहिँ फेरि हत्या आइदिन पनि सक्छ अनि त्यसले गर्दाखेरि नट नेसेसरीली इपिडेमिकबाट इन्डेमिकमै बस्छ भन्ने पनि छैन. तर कुनै कुनै डिजिज चाहिँ फेरि पुरै टोटली नगएर इट माइट लिभ विथ अस के अनि त्यस्तो बेलामा चाहिँ फेरि इन्डेमिक पनि हुनसक्छ र बेला बेलामा इपिडेमिक फर्ममा जाने अनि त्यसरी फेरि नर्मली इन्डेमिकको रहने पनि हुनसक्छ. त्यही भएर डिजिजको प्याटर्न चाहिँ जे पनि हुनसक्छ, यसमा हार्ड एन्ड फास्ट यही हुन्छ भन्न सकिन्न. एउटा मेसेज जस्तो उहाँहरू यो भर्खरको प्रोफेसनमा छिर्ने मान्छेहरूलाई चाहिँ यो मेसेजले के पनि दिन्छ भने आउटब्रेक इन्भेस्टिगेसन गर्नुपर्ने जरुरी छ. जुन चाहिँ हाम्रो चाहिँ नेपालमा आउटब्रेक इन्भेस्टिगेसनलाई एकदम लिस्ट प्रायोरिटी छ, अथवा चाहिँ हामीले फोनबाटै यो औषधि खुवाइदिए भनेर चाहिँ हामी चाहिँ पठाइदिन्छौँ सकिहाल्यो. त्यस कारण चाहिँ यो मेसेजले के दिन्छ भनेपछि आउटब्रेक इन्भेस्टिगेसन गऱ्यौँ, अर्ली डिटेक्सन अर्ली रिस्पोन्स, अर्ली डिटेक्सन गर्नलाई जानु पर्यो, डिजिजको प्याटर्न हेर्नु पर्यो, यदि त्यहीँ देन एन्ड देयर कन्टेन गर्न सकियो भने यु वन्ट गो फर एन्डेमिक होइन. अब सर्टेन कुराहरू अहिले चाइनालाई धेरैले ब्लेम गरिरहेछ, नोभेम्बरतिरै अक्टोबरतिरै यदि कोभिडको केसहरू देखिसकेका थियौँ तर चाहिँ गभर्मेन्टको रेगुलेटरी सिस्टम यदि हुन्छ कि जनवरीमा गएर मात्रै उसले चाहिँ इन्टरनेसनल कम्युनिटीलाई डिक्लेयर गर्नु पर्यो. त्यस कारण चाहिँ डिजिज अलरेडी कम्युनिटीमा हुन्छ. त्यस कारण चाहिँ हाम्रो प्रोफेसनको काम के हो भन्दाखेरि आउटब्रेक इन्भेस्टिगेसन टाइमली भयो भने कन्सिक्वेन्सेसहरू कम हुन्छ भन्ने हो मेरो छोटो सानो सप्लिमेन्ट मात्रै. र अर्को एउटा क्वेसन के रहेछ भन्दाखेरि इरेडिकेट भइसकेको डिजिज रिइमर्ज हुँदा भाइरस अरू ब्याक्टेरियाको स्ट्रेन सिरोटाइप म्युटेट हुने चान्स के कति हुन्छ भनेर चाहिँ. अब यसमा चाहिँ रिइमर्ज हुँदाखेरि त्यो नट नेसेसरीली म्युटेसन हुनुपर्छ होइन, तर चाहिँ अब एकचोटि इरेडिकेट भइसक्यो हुनाले अब सेम फर्ममा डिजिज आउनु चाहिँ गाह्रो हुने भएर अब अलिकति नयाँ फर्ममा आउनु पनि सक्छ. तर चाहिँ तपाईँको जस्तो अहिले पनि अब रिन्डरपेस्टकै मैले इक्जाम्पल दिँदै थिएँ होइन, अस्ति हाम्रो एउटा सेमिनार पनि भएको थियो एफयुएमा अनि त्यहाँ पनि के देखाएको छैन कतिपय ल्याबहरूमा चाहिँ भोलि भ्याक्सिन चाहिनुसक्छ होइन, इनकेस कतै कतैबाट आइहाल्यो भने अनि त्यसले गर्दा कतिपय सर्टेन ल्याब्सहरूले चाहिँ जहाँ चाहिँ बायोसेक्युरिटी कन्डिसन राम्रो छ संसारका फ्यु ल्याब्सहरूले चाहिँ त्यो भाइरसलाई चाहिँ प्रिजर्भ गरिरहेको हुन्छन् कि. अनि त्यस पछाडि चाहिँ त्यस्ता भाइरसहरू चाहिँ भोलि चाहिँ ल्याबबाटै पनि कहिले कहिले चाहिँ उस हुनसक्छ, स्पिल आउट हुनसक्छ, स्पिल ओभर हुनसक्छ भने त्यस्तो बेलामा चाहिँ अब किन डिजिजको त अलरेडी त्यो के अरे डिजिज कजिङ एबिलिटी त छ नि त, ह्युमनको चाहिँ कन्टिन्युस इफर्टले गर्दा भ्याक्सिनहरूले गर्दा मात्र त्यो रिन्डरपेस्ट इरेडिकेट भएको. त्यसले गर्दाखेरि चाहिँ पपुलेसन त्यही फर्मकै के अरे भाइरस आएर भने पनि अब त्यसले चाहिँ फेरि इपिडेमिक फर्म नलिएर भन्न सकिन्न होइन. तर अब त्यसमा त्यस्तै खालको आयो भने चाहिँ पुरानो भ्याक्सिनहरू पुरानो टेक्नोलोजीहरू भएको हुनाले मोर फास्ट कन्ट्रोल गर्न सकिन्छ होला. तर कहिले कहिले चाहिँ फेरि उस नयाँ फर्ममा चेन्ज गरेर पनि आउन सक्छ, त्यो चाहिँ दुइटै पोसिबल हुन्छ. त यही हुन्छ भन्न सकिन्न, पुरानै फर्ममा पनि डिजिज आउन सक्छ र नयाँ म्युटेटेड फर्ममा पनि आउन सक्छ.
अनि अर्को चाहिँ यहाँ प्रियङ्काले सोधेको रहेछ सर नल हाइपोथेसिसको बारेमा अलिकति भनिदिनु न भन्नुहुँदैछ नल त्यो हाम्रो हाइपोथेसिसको मैले अलिकति कुरा गरेँ होइन एपिडेमोलोजिकल स्टडिजमा डिस्क्रिप्टिभले चाहिँ हाइपोथेसिस जेनेरेट गर्न मद्दत गर्छ अनि यो एनालाइटिकल स्टडिजले चाहिँ हामीलाई हाइपोथेसिस टेस्ट गर्न मात्र हुन्छ अनि नल र अल्टरनेटिभ हाइपोथेसिस अथवा रिसर्च हाइपोथेसिस भन्छौ त होइन मैले यो काउन्सिलको फोकस भएको हुनाले त्यो डिटेलमा नलगाएको वास्तवमा तर यो रिसर्च गर्नको लागि चाहिँ एकदम भ्यालिड क्वेसन हो यो जस्तै नल हाइपोथेसिस भनेको चाहिँ यो स्ट्याटस को अथवा चाहिँ जुन भइरहेको छ नि हामी चाहिँ देयर इज नो डिफरेन्स भन्ने खालको चाहिँ हाम्रो चाहिँ जुन उस हुन्छ मान्यता हुन्छ त्यसलाई चाहिँ नल हाइपोथेसिस भन्छ अनि त्यसपछि त्यसलाई चाहिँ हामी च्यालेन्ज गर्ने हो जस्तो कि फर एक्जाम्पल देयर इज नो डिफरेन्स इन द इन्सिडेन्स अफ कोभिड 19 बिट्विन मेल एन्ड फिमेल भनेको मेल र फिमेलमा चाहिँ कोभिड 19 फरक फरक लाग्ने चान्स चाहिँ हुन्न भन्ने चाहिँ त्यो चाहिँ नल हाइपोथेसिस हो कि अब हामीले त्यो के टेस्ट गर्छौँ त भन्दाखेरि चाहिँ अनि त्यस पछाडि चाहिँ अब मेल र फिमेलको चाहिँ डिफरेन्स छ भन्ने चाहिँ त्यो के अरे हामी चाहिँ टेस्ट गर्छौँ त्यो चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हामी नोटेसनमा लेख्दाखेरि चाहिँ नल हाइपोथेसिसलाई चाहिँ एच नट लेख्छौँ अनि एच जिरो लेख्छौँ अनि त्यस पछाडि चाहिँ अल्टरनेटलाई एच वान लेख्छौँ त्यहाँ एच वानले चाहिँ त्यसलाई चाहिँ च्यालेन्ज गर्छ होइन मेल र फिमेल फरक छ भन्छ अनि कहिले कहिले चाहिँ हामी अलरेडी त्यहाँ डिफ्रेन्स छ भने मेलमा फरक छ भन्ने भनेर चाहिँ हामी अल्टरनेटिभ हाइपोथेसिस बनाउन सक्छौँ अथवा फिमेलमा बढी छ भन्ने पनि बनाउन सक्छौँ अथवा चाहिँ त्यहाँ फरक छ तर मेलमा छ कि फिमेलमा छ भनेर टु वे हाइपोथेसिस भन्छ कि त्यसलाई टु वे पनि बनाउन सक्छौँ वान वे पनि बनाउन सकिन्छ तर नल र रिसर्चको मेन हाइपोथेसिस भनेको चाहिँ खास फरक छैन देयर इज नो डिफरेन्स भन्ने चाहिँ नल हाइपोथेसिस हो अनि त्यसपछि देयर इज डिफरेन्स भन्ने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस अथवा रिसर्च हाइपोथेसिस हो र आवर कन्सर्न इज अलवेज अन द रिसर्च हाइपोथेसिसलाई चाहिँ प्रुभ गर्ने हुन्छ है तर नल हाइपोथेसिसले चाहिँ किनकि यदि अनलेस वी हेभ इभिडेन्स वी क्यानट से देयर इज डिफरेन्स के त्यही भएर चाहिँ हाम जेनरली चाहिँ साइन्सले त्यो फरक छैन है भन्ने खोज्न खोज्छ तर रिसर्चरको काम चाहिँ त्यो फरक छ है भन्ने देखाउने हो कि त्यही भएर चाहिँ हामी चाहिँ पी भ्यालुबाट तपाईँलाई बढी इम्पोर्टेन्ट हुन्छ होला पछि पेपरहरू पढ्दाखेरि तपाईँलाई अहिले निकाल्ने लेभलमा त नजाउँ तर चाहिँ पी भ्यालु आयो भने चाहिँ 0.05 भनेको 5% लेभल अफ सिग्निफिकेन्स हामी टेस्ट गर्छौँ धेरै जस्तो त्यो चाहिँ 1% पनि गर्न सकिन्छ 0.01 तर स्ट्यान्डर्ड चाहिँ धेरै जस्तो 0.05 हुन्छ तर हाम्रो चाहिँ पी भ्यालु चाहिँ 0.05 भन्दा कम आउनेमा चाहिँ हामीलाई चाहिँ इन्ट्रेस्टिङ हुन्छ कि पी भन्दा 0.05 भन्दा कम आयो भने चाहिँ अनि पी भ्यालु कम भयो भने चाहिँ अनि त्यसै अल्टरनेटिभ हाइपोथेसिस चाहिँ एक्सेप्ट गरेको खास चाहिँ त्यो एक्सेप्ट र रिजेक्ट भन्ने वर्ड चाहिँ युज गर्नु खासै नगर्ने भन्छ यो किनकि ठ्याक्कै एक्सेप्ट गर्न सकिन्न देयर इज एभिडेन्स टु रिजेक्ट कि त्यो भन्ने त्यो लेभलबाट जान्छ धेरै जस्तो ठ्याक्कै तर अब कमन बोलीचाली भाषामा हामी एक्सेप्ट गर्ने रिजेक्ट गर्ने भन्छौँ तर एज जिरो के अरे पी भ्यालु 0.05 भन्दा कम आयो भने चाहिँ हाम्रो चाहिँ नल हाइपोथेसिस चाहिँ रिजेक्ट भयो है अनि त्यसपछि त्यहाँ डिफ्रेन्स छ भन्ने भयो तर पी भ्यालु कम आयो भने चाहिँ अब त्यहाँ चाहिँ डिफ्रेन्स छ भन्ने देखियो कि त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो चासो चाहिँ जहिले पनि पी भ्यालु कम हामी किन हामी वी अलवेज प्रिफर भन्दाखेरि चाहिँ द्याट टु सपोर्ट द अल्टरनेटिभ हाइपोथेसिस है नल हाइपोथेसिस त्यसले चाहिँ च्यालेन्ज गर्यो कि अनि पी भ्यालु चाहिँ 0.05 भन्दा माथि छ भने चाहिँ त्यो नल हाइपोथेसिस नै राइट रहेछ अथवा चाहिँ त्यहाँ चाहिँ खास फरक थिएन रहेछ दुइटा ग्रुपको बिचमा फरक थिएन रहेछ अथवा कम्पेरिजन गरेका ग्रुपहरूको बिचमा चाहिँ फरक थिएन रहेछ भन्ने चाहिँ हो अनि त्यसपछि उहाँले नै इरर कसरी छुट्याउने भन्ने सोध्नुभयो रहेछ अब टाइप वान इरर र टाइप टू इरर भन्ने हुन्छ अनि त्यस पछाडि त्यो चाहिँ अब के अरे अलिकति अलिअलि डिटेलै हुन्छ त्यो एउटा ठ्याक्कै टेबल छ क्या त्यो जुन चाहिँ तपाईँ अहिले मैले ठ्याक्कै याद भएन मलाई त्यो तपाईँले एउटा हेर्नु है खोज्नु कतै त्यो प्रेग्नेन्ट वुमेनको र मेल प्रेग्नेन्ट र फिमेल प्रेग्नेन्टको चाहिँ एक्जाम्पल छ क्या जस्तै फिमेल प्रेग्नेन्ट यत्रो पेटै देखाएर चाहिँ त्यहाँ डक्टरले चेक गरे तर चाहिँ त प्रेग्नेन्ट छैनस् भनेको छ कि अब त्यो भनेको त्यो कन्फर्म प्रेग्नेन्ट हो नि त किनकि त्यो पेट त्यत्रो ठुलो देखिएको छ होइन 7-8 महिनाको प्रेग्नेन्टलाई डक्टरले चाहिँ प्रेग्नेन्ट होइन भनेर चाहिँ त्यो चाहिँ त्यस्तो चाहिँ टाइप वान इरर हो अनि त्यस पछाडि चाहिँ जुन चाहिँ भन्नाले त्यहाँ हो भन्ने थाहा छ तर चाहिँ त्यहाँ इरर भयो नि त त्यस्तो चाहिँ टाइप वान हो अनि त्यस पछाडि अब मेल चाहिँ प्रेग्नेन्ट हुनै सक्दैन नि त तर चाहिँ डक्टरले चाहिँ अब मेललाई प्रेग्नेन्ट भनेर चाहिँ डायग्नोस गरिदिएको छ कि त्यो चाहिँ टाइप टू इरर हो कि त्यही भएर चाहिँ ठ्याक्कै त्यो इक्जाम्पलबाट सम्झ्यो भने चाहिँ दिमागमा स्टिक राख्नु चाहिँ सजिलो हुन्छ त्यसपछि अब वाट फ्याक्टर्स इन्फ्लुएन्स द रिइमर्जेन्स अफ डिजिज भनेर चाहिँ होइन अब यो धेरै पनि के अरे यसमा अब यसको चाहिँ धेरैवटा फ्याक्टरहरू हुन्छ अनि त्यस पछाडि जस्तो एउटा चाहिँ अहिले उदाहरण आए जस्तो गरी चाहिँ त्यो ब्याक्टेरिया अथवा भाइरसले चाहिँ अब नयाँ फर्म म्युटेट गर्यो भन्ने हुनसक्छ एउटा होइन किनकि चेन्जिङ नेचर हुन्छ प्याथोजेनहरूको एउटा त्यस्तो कारणहरूले हुनसक्छ अनि अब अर्को चाहिँ अहिलेको यो ग्लोबलाइजेसनले गर्दाखेरि चाहिँ के अरे अब ह्युमन पपुलेसनहरू बढ्ने अनि यो मुभमेन्टहरू हुने यताउति गर्दाखेरि चाहिँ प्याथोजेनहरू ट्रान्समिट भएर चाहिँ एकदम सबसाइड फर्ममा रहेको प्याथोजेन चाहिँ अथवा चाहिँ नयाँ इन्भाइरोमेन्ट पछि त्यो ग्रो गर्न सक्ने हुनसक्छ अनि त्यस पछाडि चाहिँ अब त्यो ट्रेड एन्ड ट्राभलका कुराहरू जोडिन्छ होइन
अनि त्यस पछाडि चाहिँ अब अर्को चाहिँ हस्बेन्ड्री सिस्टमहरूमा चेन्ज आयो भने होइन अनि त्यस पछाडि अब बिगर पिक्चरहरूमा हेर्दाखेरि चाहिँ डिजिज रिमर्स धेरै जस्तो चाहिँ यो इन्भाइरोमेन्टल डिग्रेडेसनका कुराहरू होइन जस्तै जङ्गलहरू विनाश भयो भने अनि त्यस पछाडि चाहिँ यो इन्क्रिज इन्ट्रेक्सन बिट्विन द ह्युमन एनिमल र इन्भाइरोमेन्ट भयो भने होइन यस्ता यस्ता कुराहरूले चाहिँ डिजिज इमर्जेन्स रिइमर्जेन्स भएको चाहिँ देखिन्छ र अहिले सबभन्दा वान अफ द मेजर के भन्छ भने यो फ्रेगमेन्टेड अथवा चाहिँ प्याची खालको यो जुन इको सिस्टम छ फ्रेगमेन्टेड पहिला चाहिँ अब कन्टिन्युस जङ्गल हुन्थ्यो नि अब अहिले जङ्गल जङ्गल बिच घरहरू बस्ने अथवा चाहिँ बस्ती बस्ने होइन अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दा जङ्गल कन्टिन्युस भएन नि त अनि जङ्गल फ्रेगमेन्टेड भयो त्यो फ्रेगमेन्टाइजेसन अफ द यो हेबिटेट्सहरू होइन अनि त्यस्तो त्यस्तोले गर्दाखेरि के भन्नु भने वाइल्ड लाइफहरू चाहिँ बढी ह्युमन अथवा चाहिँ डोमेस्टिक एनिमलहरूसँग चाहिँ उसहरूमा आउनुपर्ने भयो त्यसले गर्दाखेरि चाहिँ के कन्ट्याक्टमा आयो नि त त्यस्तो त्यस्तो कारणले गर्दाखेरि चाहिँ त्यही भएर हेबिटेट फ्रेगमेन्ट हेबिटेट लसहरू ल्यान्ड युजको ल्यान्ड युज ल्यान्ड चेन्जहरू होइन भने पहिला चाहिँ जे पर्पजलाई चाहिँ ल्यान्डहरू युज हुन्थ्यो अनि त्यस पछाडि चाहिँ अब अहिले के पर्पजलाई युज हुन्छ जस्तै मैले बिफाको अस्ति नै कता उदाहरण दिएको थिएँ होइन पहिला चाहिँ अब जङ्गली एरियाहरूमा चाहिँ पिक फार्मिङहरू गसी चाहिँ अनि त्यस पछाडि त्यहाँ चाहिँ फ्रुट्सहरू लगायो अनि त्यस पछाडि फ्रुटको ट्रीमा चाहिँ ब्याट एट्र्याक्ट भयो अनि त्यस पछाडि त्यो ब्याट त्यहाँ पिक र ब्याटको इन्ट्रेक्सन भयो त्यसले गर्दा निफा भाइरसको चाहिँ इमर्जेन्स भयो अनि यस्तो कुराहरू चाहिँ त्यही हेबिटेट लसहरूको ल्यान्ड युज कसरी गरिरहेको छ अनि ह्युमनको ट्रेडहरू अनि त्यसपछि ब्याक्टेरिया भाइरसको चाहिँ चेन्जहरू यस्ता यस्ता यी डिफ्रेन्ट कुराहरूले गर्दाखेरि चाहिँ डिजिजहरू चाहिँ इमर्ज रिमर्ज भइरहेको चाहिँ देखिन्छ वास्तवमा अनि टाइम के अरे के छ अब यहाँ धेरै जस्तो के भनेको छ भने वी वर एबल टु इरेडिकेट द भाइरल डिजिज ओन्ली स्मल पक्स आरपी नट ब्याक्टेरियल डिजिज आफ्टर डिस्कभर एन्टिबायोटिक वाई वर नट एबल टु इरेडिकेट ब्याक्टेरियल डिजिज भन्नुभएको छ अब डिजिज इरेडिकेसन क्यान्डिडेट जस्तो अहिले चाहिँ हाम्रो रिन्डरपेस्ट गऱ्यो भने अहिले पिपिआरलाई भन्छ होइन त्यो प्याथोजेनको क्यारेक्टरिस्टिक चाहिँ एकदम इम्पोर्टेन्ट हो कि किनकि एउटा चाहिँ हाम्रो पर्पज चाहिँ के हुन्छ भने डिजिज रेड्युस गर्ने हुन्छ अर्को चाहिँ हाम्रो इरेडिकेट गर्ने हुन्छ भनेपछि त्यो केले डिटर्माइन गर्छ भन्दाखेरि इकोनोमीले के अब किनकि कुनै पनि डिजिज इरेडिकेट जस्तो कि अहिले मैले रिन्डरपेस्टको इक्जाम्पल दिँदै थिएँ अस्ति हामीले सुनेको प्रेजेन्टेसन डक्टर विष्टमा दुईटा पार्टिसिपेट गरेको थियौँ त्यसमा चाहिँ अब के भने रिन्डरपेस्ट इरेडिकेट गर्न $5 billion पनि बढी खर्च भएको थियो ग्लोबली भन्छ कि त्यसले गर्दाखेरि त्यो त्यति किन खर्च गर्छौ त भन्दाखेरि त्यसको लस चाहिँ त्योभन्दा बढी छ भने बल्ल हामी त्यो खर्च गर्छौँ नि त अनि त्यसले गर्दाखेरि ब्याक्टेरियल डिजिजहरूको एउटा त बाई नेचर पनि हुन्छ प्याथोजेनको नेचर जस्तै रिन्डरपेस्ट किन इरेडिकेट भयो स्मल पक्स किन इरेडिकेट भयो अथवा अब पिपिआर किन इरेडिकेट हुनसक्छ त भन्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ सिङ्गल सर्ट भ्याक्सिनले काम गर्छ कि किनकि त्यसको भाइरसको चाहिँ यो जिनोटाइपहरू चाहिँ अथवा चाहिँ त्यो सिरोटाइप्सहरू धेरै छैन सिङ्गल हो तर एफएमडी त्योभन्दा धेरै गाह्रो छ किनभने एफएमडी भन्छ सातवटा सिरो टाइप छ एफएमडीमा चाहिँ होइन सेट वान सेट टू सेट थ्री साउथ अफ्रिकन टाइप भयो अनि त्यस पछाडि ओएससी र एसिया वान र सातवटा छ त्योहरू अनि एउटा सिरो टाइपको अर्कोलाई क्रसपोटेसन दिँदैन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो सातै किसिमको लगाउनु पर्यो अथवा चाहिँ सातवटा मिक्स गर्नु पर्यो अनि त्यस पछाडि चाहिँ त्यो कारणले गर्दाखेरि तिनीहरू चाहिँ कन्ट्रोल गर्नु गाह्रो छ भने यो प्याथोजेनको क्यारेक्टरिस्टिक कि अब एकचोटि भ्याक्सिन लगाएकोले लाइफ लङ इम्युनिटी दिने खालको प्याथोजेनहरू छ भने चाहिँ दे आर मोर लाइकली टु बी द क्यान्डिडेट अफ इरेडिकेसन अनि त्यसपछि त्यसलाई टार्गेट किन गर्छौ त भन्दाखेरि अहिले मैले भने जस्तो इकोनोमिक लस त्यसले कति गराउँछ अनि त्यस पछाडि त्यसले चाहिँ अथवा ह्युमनको चाहिँ नि जन पब्लिक हेल्थ कति लस गर्छ अथवा चाहिँ ड्याली भन्छ के अरे डिसेबिलिटी एडजस्टेड लाइफ इयर्स त्यसमा चाहिँ एकदमै ह्युज इम्प्याक्ट पार्ने खालको चाहिँ छ भने त्यस्तोलाई मात्रै हामी टार्गेट गर्छौँ र सायद ब्याक्टेरियाको चाहिँ अब मात्र होइन भाइरस हो नि त ब्याक्टेरिया त अझै स्लो इभल्भिङ हो होइन अनि त्यसपछि अब एन्टिबायोटिकले क्योर गरेर ठिक हुने भएको हुनाले अब ब्याक्टेरियल डिजिजलाई चाहिँ इरेडिकेट गर्नेको टार्गेटमा नराखेको हुनसक्छ तर अब साँच्चै नै थ्योरिटिकली गर्नै सकिन्न भन्ने चाहिँ नहुन पनि सक्छ तर चाहिँ त्यो टार्गेट गर्ने कि नगर्ने भन्ने चाहिँ मैले भने जस्तो कुराहरूले डिटर्माइन गर्ने हुनाले चाहिँ हामी चाहिँ रमाइलोको निम्ति टार्गेट गर्दैनौँ नि त कुनै डिजिजलाई चाहिँ इरेडिकेट गर्नको निम्ति द्याट सुड हेभ सम एपिडेमोलोजिकल इभिडेन्स अनि त्यस पछाडि चाहिँ द्याट सुड हेभ सम भ्यालु के अनि त्यसले गर्दाखेरि चाहिँ वास्तवमा टार्गेट नगरेको कारण त्यो पनि हुनसक्छ एउटा ओके एउटा सोध्नु भयो भने चाहिँ मोर नम्बर अफ केस र लेस नम्बर अफ कन्ट्रोल हुन सक्छ सक्दैन अब हुनै सक्दैन भन्ने त होइन तर चाहिँ प्रिन्सिपली एटलिस्ट वान केसको किनकि त्यो केस कन्ट्रोल कम भयो भने त त्यो केस बराबरको हामीले कन्ट्रोल नै लिएन नि त त्यो कारणले गर्दाखेरि चाहिँ यो उसको जेनरली चाहिँ हामी चाहिँ केसभन्दा कन्ट्रोल कम चाहिँ गर्दैनौँ कम्तीमा एउटा केसको चाहिँ एउटा कन्ट्रोल चाहिँ हुनैपर्छ अनि त्यसपछि के अरे अथवा बढी भयो भने राम्रो वानको टू भयो भने चाहिँ राम्रो हो चाहिँ है त्यसले गर्दाखेरि चाहिँ हामी किनकि कन्ट्रोलमा केसमा भन्दा कन्ट्रोलले चाहिँ बिर्सि किनकि केसलाई चाहिँ रोग लागेकोलाई चाहिँ मैले कहाँ कहाँ गथेँ के खाएको थिएँ के खाएको थियो सम्झिने बढी चान्स हुन्छ अनि कन्ट्रोललाई चाहिँ त्यसलाई डिजिजै थिएन भने चाहिँ त्यसले डिजिजमा मलाई यो गथेँ ऊ गथेँ भने उसले सम्झिने चान्स कम हुन्छ कि त्यसले चाहिँ हामी रिकल बायस भन्छौँ
रिकल ब्यासको इन्सिडेन्स चाहिँ केसभन्दा कन्ट्रोलमा बढी हुन्छ अनि त्यसले गर्दाखेरि एउटै कन्ट्रोल मात्र लिँदा भन्दा चाहिँ दुईवटा कन्ट्रोल एउटा केस बराबर लियो भने चाहिँ अझै फोर तपाईँ क्याप्चर हुन्छ भन्ने चाहिँ हामी मान्छौँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कन्ट्रोल चाहिँ कम चाहिँ गर्नुपर्छ एटलिस्ट वान केसको चाहिँ वान कन्ट्रोल चाहिँ हुनुपर्छ ल अरू केही छ यसमा भाइरल डिजिजको आयो वाट फ्याक्टर इन्फर इमर्जेन्सको आयो बर्नआउट केसको आयो अलि टाइम स्केल्सको बारेमा अलिक भनिदिनु लेखेर चाहिँ के भन्नु खोजेको स्केल्स भनेको चाहिँ सरी स्केल्सको बारेमा अलिक भन्दिन न भन्नु भएर चाहिँ के भन्नु मैले बुझिनँ यो क्वेसन स्केल्स भने के स्केल्स हो प्रियङ्काले सोध्नु भएर चाहिँ कि सर यो स्केल्सको बारेमा अलिक भनिदिनु भन्नु भएर चाहिँ अब स्केल होइन हामी जियोग्राफीमा अब मेरो चाहिँ जियोग्राफिकल ब्याकग्राउन्ड पनि भएको हुनाले चाहिँ यो स्पेसल एपिडेमियोलोजी हो मेरो फोकस चाहिँ अब हामी चाहिँ यसमा चाहिँ स्केल अफ स्टडी भनेर अब जियोग्राफीको विभिन्न साइजको हिसाबबाट कुरा गर्थ्यौँ अब यहाँ सोध्नु हो कि स्केल चाहिँ के हो मलाई थाहा भएन तर जियोग्राफीको स्केलमा चाहिँ इम्पोर्टेन्ट चाहिँ हामी चाहिँ कसरी जस्तो कि त्यही स्टडी पनि तपाईँले चाहिँ अब बिगर पिक्चरमा हेऱ्यो भने जस्तो कि अमेरिकाको मैले स्टडी गर्दाखेरि अब स्टेट लेभलमा हेऱ्यो भने रिस्पेक्टर फरक फरक हुन्छ अनि त्यसपछि काउन्टी लेभलमा हेऱ्यो भने फरक फरक हुन्छ जस्तै हाम्रो नेपालमा पनि गाविस लेभलको डाटाहरू लिएर हेऱ्यो भने फरक देखिन सक्छ होइन जिल्ला लेभलको डाटाहरू अनि प्रदेश लेभलको डाटाहरू लिएर त्योहरू त्यो चाहिँ हामी जियोग्राफी स्केल भन्छौँ त्यसलाई चाहिँ तर यहाँ सोधेको पक्कै त होइन मेरो विचारमा अब यो यो क्वेसन चाहिँ मलाई क्लियर भएन है सर यो स्केल्सको बारेमा अलिकति भनिदिनु भन्नु भएर चाहिँ यो चाहिँ म क्लियर भएन ल ल ठिक छ अरू केही छ ए नोमिनल स्केल ए स्केलहरू तपाईँले उस भन्नु खोज्नुभएको छ भेरिएबल भन्नु नोमिनल लेख्नु भयो होइन भेरिएबलको हिसाबबाट सोध्नुभयो होला त्यो भनेको चाहिँ अब भेरिएबलहरू हामीले मेजर गर्दाखेरि चाहिँ तपाईँको डिफ्रेन्ट खालको भेरिएबलहरू हुन्छ एउटा चाहिँ तपाईँ कन्टिन्युस भेरिएबल हुन्छ होइन जस्तै एज चाहिँ हाम्रो कन्टिन्युस भेरिएबल हो होइन जस्तो कि त्यो चाहिँ नम्बर बढ्दै जान्छ नि त कोही एक वर्ष हुन्छ कोही 1.2 वर्ष हुन्छ कोही 5 वर्ष हुन्छ भने कुनै चाहिँ क्याटेगोरिकल भेरिएबल हुन्छ जस्तै मेल र फिमेल होइन मेल र फिमेल बिचमा भन्ने होइन त्यहाँ त्यस्तो चाहिँ क्याटेगोरिकल भेरिएबल हो तर अब एजलाई पनि अब हामीले चाहिँ फेरि अब लेस देन 5 इयर्स लेस देन 10 इयर्स अथवा चाहिँ 5 to 10 इयर्स 10 to 20 इयर्स भनेर त्यसरी डिभाइड गरेर एनालाइसिसको बेलामा चाहिँ हामी चाहिँ युज गर्न सक्छौँ भने त्यस्तो त्यस्तो हिसाबबाट चाहिँ के अरे त्यो त्यो डाटा लिँदाखेरि चाहिँ तपाईँ जहिले पनि यो कन्टिन्युस भेरिएबल हुने खालको डाटा छ भने चाहिँ कन्टिन्युसै लिने चाहिँ म सजेस्ट गर्छु त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ डिभाइड गर्न सक्छौँ कि जस्तो कि कन्टिन्युस डाटा लिएछ भने त लेस देन 5 to 10, 10 to 15 बनाउनु सजिलो भयो नि त अनि त्यो कारणले गर्दाखेरि चाहिँ कन्टिन्युस भेरिएबल हुनसक्ने ठाउँमा चाहिँ कन्टिन्युस भेरिएबलै लिने अनि जहाँ चाहिँ मेल फिमेल जस्तो खालको अथवा चाहिँ जहाँ चाहिँ हामीले चाहिँ कन्टिन्युस स्केलमा डाटा सक्दैनौँ त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ क्याटेगोरिकलमै डाइरेक्ट डाटा पनि लिन सक्छौँ तर पहिले एज लिँदाखेरि तपाईँले क्वेसन भराउँदाखेरि लेस देन 5 to 10 भन्यो भने चाहिँ तपाईँले त्यो कन्टिन्युस भेरिएबलको अब 5 to 10 होइन 8 to 9 भन्ने त लुज गरिसक्नु भयो कि अनि तर चाहिँ त्यो पहिला चाहिँ कन्टिन्युस लियो भने चाहिँ पछि त्यसलाई बाँडेर फेरि बनाउन सकिन्छ नि त्यसै पनि त्यही भएर चाहिँ सायद त्यही सोधेको कि अब ल इट एन एपिडेमियोलोजिकल प्रेडिक्सन मोडल टु प्रोभाइड अ टाइमलाइन अन कोभिड पेन्डेमिक एन्ड भने त्यस्तो ठ्याक्कै छैन अहिले चाहिँ विभिन्न देशहरूमा कन्ट्री अनुसार चाहिँ अलिअलि मोडलहरू छ तर यो मोडलकै के हुनसक्छ भने मोडलको एउटा डिमेरिट के हुन्छ भने अब जस्तै तपाईँले हामीले हेर्दाखेरि यति लाख मर्छ उति लाख मर्छ भन्दाखेरि यसो नर्मल मान्छे आत्ति नि स्वाभाविक हो होइन तर चाहिँ यो मोडलको चाहिँ जहिले पनि के हुन्छ भने इट इज गुड अप टु द इनपुट मात्र भन्छ कि अनि तपाईँले के इनपुट हालेको त्यही अनुसारको आउटपुट आउने हो मोडलमा चाहिँ जस्तो कि अब यो कोभिडको कुराहरू त कति फैलिन्छ भन्ने देख्दाखेरि जस्तो कति इन्क्युबेसन पिरियड हाल्यो फर इक्जाम्पल अब तपाईँले चाहिँ 2 to 14 दिन हाल्ने भने एउटा हुन्छ नि अब चाहिँ भनौँ न तपाईँ 5 दिन मात्रै इन्क्युबेसन पिरियड हालेको छैन अब 14 दिनसम्म थियो त्यहीँ मिस भयो अनि त्यहाँ 5 दिनको इन्क्युबेसन पिरियड अनुसारको मात्र त्यसले आउटपुट थियो तर 14 हाल्यो भने त्यसको फेरि अर्कै आउन सक्छ त्यसले गर्दाखेरि त्यो इनपुटहरू के हाल्यो अनुसार चाहिँ त्यो फरक फरक हुन्छ त्यसले गर्दाखेरि अहिले आएको जब विभिन्न प्रेडिक्सन मोडलहरू जुन आएको छ त्यसको ठ्याक्कै रिलायबिलिटी नहुने कारण पनि त्यो हो किनकि हामीलाई यो नयाँ डिजिज भएको हुनाले चाहिँ ठ्याक्कै यसको चाहिँ के हो इभन इन्क्युबेसन पिरियड पनि 2 to 14 डेज भने पनि वी आर नट स्योर कि अब त्यो कति हो भन्ने किनकि अहिले नेपालकै हेऱ्यो भने 1 महिना 2 महिना अगाडि आएको भन्ने केसहरू पनि देखिरहेको छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो अनसर्टेन्टिजहरू हुने भएको हुनाले चाहिँ ठ्याक्कै हामी एक्ज्याक्टली भन्न त सक्दैनौँ तर त्यसअनुसार अलिअलि त्यो भएको छ तर अहिले चाहिँ यति नै बेलामा यो एन्ड हुन्छ भन्ने चाहिँ न डब्लुएचओले भन्न सकेको छ न विभिन्न खालको प्रेडिक्सन मोडलले चाहिँ भन्न सकेको छ त्यसले गर्दाखेरि अब हामीले कति सोसल डिस्टेन्सिङ मेजरहरू अप्नाउँछौँ यसको लागि प्रिभेन्टिभ मेजर्सहरू कति अप्नाउँछ कुन इन्टेन्सिटीमा अप्नाउँछौँ त्यस्तो कुराहरू यसलाई डिटर्माइन गर्छ कि
अनि त्यो कारणले गर्दाखेरि एउटा डिफ्रेन्ट सिनारियो क्रिएट गरेर मोडल गरेर त्यसको रिजल्ट तर आएको हुन्छ. त्यो सिनारियो चाहिँ फेरि डाइनामिक प्रोसेस हुने भएको हुनाले चाहिँ त्यहाँ कन्सिडर गरेकै सिनारियो चाहिँ भोलि रियल कन्डिसनमा हुन्न कि, किनकि यसको नेचरै डाइनामिक हो. अनि त्यसले गर्दाखेरि चाहिँ हामी ठ्याक्कै भन्नै सक्दैनौँ यो कहिले हुन्छ नि. ल ऱ्यान्डमाइजेसन ल लास्ट क्वेसन है. अब यो ऱ्यान्डमाइजेसन के बेसिसमा गर्ने अनि बायस कसरी छुट्याउने भन्नुभएको छ. अब ऱ्यान्डमाइजेसनको चाहिँ त्यही मैले भने होइन एक्सपेरिमेन्टल स्टडिजको चाहिँ हलमार्क चाहिँ ऱ्यान्डमाइजेसन हो भनेर. अनि त्यस पछाडि त्यसको ऱ्यान्डमाइजेसन गर्ने चाहिँ विभिन्न तरिकाहरू हुन्छन्. जस्तो कि फर एक्जाम्पल अब हामी चाहिँ जस्तो कि त्यो क्लियर कट बायस हुनु भएन कि. फर एक्जाम्पल अब मेल र फिमेलको ठ्याक्कै छुट्याएर गरियो भने त हामीले चाहिँ कि मेल र फिमेलकै बिचको फरक हेर्नु छ भने बेग्लै कुरा भयो. नत्र भने अब पपुलेसन लेभल हेर्ने हो भने अब मेल र फिमेल एकातिर मेलै मात्रै एकातिर फिमेल मात्रै राखियो अथवा एकातिर ओल्ड एज एकातिर चाहिँ यङ एज मात्रै राखियो भने त मिलेन नि त. अनि त्यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ अथवा चाहिँ जियोग्राफिकल्ली मात्रै एउटा चाहिँ कर्णालीको मात्रै मान्छेहरू एकातिर चाहिँ पूर्वाञ्चलको मात्रै मान्छे राख्यो भने चाहिँ जियोग्राफीले गर्दाखेरि पनि ह्युमनको चाहिँ सोसियो बिहेभियरल कुराहरू फरक हुन्छ. त्यसले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू चाहिँ डिफ्रेन्स हुनु भएन कि. तर अब हामी ऱ्यान्डमाइजेसन गर्दाखेरि चाहिँ अब एउटा चाहिँ के अरे त्यो सबैलाई चाहिँ पपुलेसनमा राखेर अहिले टुल्सहरू पनि छ. त्यसले गर्दा ऱ्यान्डमली यतिजना मान्छे छान्दियो भने चाहिँ इभन एक्सेलमा पनि गर्न सकिन्छ. त्यो ऱ्यान्डम नम्बर आइडेन्टिफाई गरिदिन्छ त्यसरी पनि एउटा गर्न सकिन्छ. अनि त्यस पछाडि चाहिँ अथवा चाहिँ हामीले चाहिँ यो म्यानुअली गर्नु पऱ्यो भने चाहिँ अब सबै क्षेत्रको सबै जातको अब के केले त्यो रिस्क फ्याक्टर हो कि. त्यो हामीले क्वेसन हाम्रो जुन क्वेसन हुन्छ त्यसको रिस्क फ्याक्टरहरू पोटेन्सियल रिस्क फ्याक्टरहरूलाई चाहिँ दुईतिरै बाँडिने गरी हुनु पऱ्यो कि. अनि दुइटै ग्रुपमा चाहिँ त्यो हुनु पऱ्यो. अथवा केटाकेटी छ भने दुइटै केटाकेटी हुनु पऱ्यो. यङ एज एन्ड यङ ओल्ड हो भने चाहिँ यङ ओल्ड दुईतिरै हुनु पऱ्यो. अनि विभिन्न जियोग्राफिकल एरिया हो भने डिफ्रेन्ट जियोग्राफिकल एरियाको दुइटै ग्रुपमा हुनु पऱ्यो. त्यस्तो यस्तो गरेर चाहिँ आफूले एउटा मेकानिकली पनि गर्न सकिन्छ. अथवा ती सबैलाई डाटामा राख्यो भने चाहिँ त्यसले ऱ्यान्डमली चाहिँ यति यताजना मान्छे छान्दियो भने चाहिँ त्यसले पनि निकालिदिने सफ्टवेयर टुल्सहरू पनि हुन्छ त्यो ऱ्यान्डमाइजेसनको चाहिँ. अब डाटा एनालाइसिसको पनि सोध्नु भएको छ. त्यो चाहिँ अलिक डिटेलै क्वेसन हो होइन. क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटा हुन्छ. क्वालिटेटिभको भन्नु भएको छ. क्वालिटेटिभको चाहिँ अलिकति रिलायबल हुन्न होइन. तर अहिले चाहिँ धेरै छ त्यो स्क्रिप्टिङ गरेर त्यो उसहरू गर्ने कतिवटा वर्डहरू चाहिँ रिपिटेड युज गरेर छ भन्ने कुरा के अरे त्यो उस गरी त्यो स्क्रिप्ट उतारेर त्यसो अहिले भिडियो रेकर्डहरू पनि गर्न मिल्छ. अनि त्यसलाई चाहिँ त्यो ट्रान्सक्राइब भन्छ कि. ट्रान्सक्राइब गरेर अनि त्यस पछाडि कुन कस्तो खालको वर्डहरू मान्छेहरू बढी युज गरिरहेछ त्यहाँ यो क्वालिटेटिभ भएको हुनाले त्यो इन्टरप्रिटेसन क्वालिटेटिभै हुन्छ यसको. अनि त्यसपछि यसो हेर्दाखेरि अब त्यो चाहिँ अब जस्तो मैले र तपाईँले स्टडी गरेँ भने त्यो फरक फरक हुनसक्छ कि इन्टरप्रिटेसन. क्वान्टिटेटिभको चाहिँ मोरलेस सिमिलर हुन्छ. तर क्वालिटेटिभमा चाहिँ अब यो रिस्क बढिसके छैन अन्त धेरै छ भने अब त्यो धेरै पनि तपाईँको लागि धेरै मेरो लागि धेरै के हो भन्ने पनि फरक हुनसक्छ होइन. त्यसले गर्दाखेरि चाहिँ यो क्वालिटेटिभको चाहिँ धेरै जस्तो एनालाइसिसहरू गर्दाखेरि चाहिँ अब त्यो आफूले के बुझेको त्यो अनुसार इन्टरप्रेट गरेर गरिरहेको हुन्छ मान्छेले. अहिले मैले भने जस्तै मेथड स्तरमा त्यो तर धेरै छ. क्वालिटेटिभ एनालाइसिस पनि एउटा बिग टपिक हो होइन. अनि त्यो डाटा ट्रान्सक्राइब गर्छ अब त्यो कसको खालको वर्डहरू बढी युज गरिरहेको छ अनि त्यस्तो यस्तो हिसाबबाट चाहिँ अनि त्यो बिहेभियरल कुराहरू पत्ता लगाउने होइन. अनि त्यस पछाडि चाहिँ अथवा कति रिस्क छ भन्नेमा चाहिँ तपाईँले चाहिँ यो धेरै छ कि थोरै छ कि भन्ने खालको चोइसहरू दिएर चाहिँ क्वालिटेटिभली चाहिँ क्वेसनर सर्वेहरूबाट गर्न सकिन्छ होइन. अनि त्यसले गर्दा यतिजना चाहिँ धेरै छ भने यति थोरै छ भन्यो. तर त्यो दुईजना इन्डिभिजुअलले चाहिँ कसलाई थोरै लाग्ने कसलाई बढी लाग्ने यो त हामीलाई थाहा छैन नि त. तर त्यो क्वान्टिटेटिभली गरेको भए चाहिँ अब यसको नम्बर स्कोरिङ भएको भए नम्बरै आउने भएको भए चाहिँ फलानाले भनेको नि त्यति हो त्यतिले भनेको नि त्यति नै नम्बरै हुन्थ्यो. त्यस्तो चाहिँ क्वान्टिटेटिभ हो होइन. क्वान्टिटेटिभको विभिन्न मेथड्सहरू छ. तर क्वालिटेटिभको निम्ति चाहिँ त्यही क्वेसन सर्भेहरूबाट यस्तोहरूबाट गर्न सकिन्छ. र इन्टरप्रिटेसन चाहिँ अब धेरै जस्तो रिसर्चर अथवा चाहिँ यो उसको इन्भेस्टिगेटरको चाहिँ इन्टरप्रिटेसनले चाहिँ फरक पार्छ कि त्यसमा चाहिँ. ल क्वेसन धेरै जस्तो कभर भयो जस्तो लाग्यो मलाई प्रकाश. ल अब के छ अनि सर नत्र अब एन्ड गर्दै हुन्छ होला. धेरै सोचेको भन्दा लामो गयो क्या. प्रकाशको म्युट छ. ओके थ्याङ्क यू सुरेन्द्र कार्की एकदमै धन्यवाद दिन चाहन्छु. नेट कसरी गएको छ उतै पेसेन्टली दाइ बस्नुभयो. सबै भाइ बहिनीहरूले पनि एक्टिभली पार्टिसिपेट गर्नुभयो. क्वेसन पनि राम्रो राम्रो क्वेसनहरू आयो. सबैलाई एकदम धन्यवाद दिन्छु. खड्ग सर त गइसक्नु भएको छ. खड्ग सरले पनि राम्रो सप्लिमेन्टेसन दिनुभयो. त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. र विशेष गरेर आजको हाम्रो की स्पिकर डाक्टर सुरेन्द्र कार्की दाईलाई हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु. र हाम्रो क्लास चाहिँ अब भोलिबाट पनि कन्टिन्यू नै हुनेछ.
र आज हाम्रो पार्टिसिपेन्ट चाहिँ सुरु एट द बिगिनिङ चाहिँ 100 भन्दा बढी भएको हुनाले हामीले चाहिँ सबैलाई एक्सेप्ट गर्न सकेनौँ. त्यसमा चाहिँ हामी क्षमा पर्दैछौँ र हामीले रेकर्डिङ गरेका छौँ. प्रोबेबली हामीले अब रेकर्डिङ प्रोभाइड गर्नेछौँ र सायद सुरेन्द्र हामी स्लाइड पनि सेयर गर्छौँ. सेयर गर्न मिल्ने भयो गरिदिनु भयो त्यसो होइन के अरे स्लाइड सकेर सेयर गर्ने भयो सेयर गरौँ न. पीडिएफ भर्सनमा हामी सेयर गर्छौँ अथवा गुगल ड्राइभबाट पनि गर्न सकिन्छ. हुन्छ म तिमीलाई इमेलमा पठाइदिन्छु तिमीले अब कुन मेकानिजमबाट हुन्छ सेयर गर न. अब हामी यति भन्दै आजको सम्पूर्ण पार्टिसिपेन्टलाई पनि धन्यवाद दिँदै आजको यो वेबिनार थ्याङ्क यू सुरेन्द्र भाइ. ल थ्याङ्क यू है त एभ्री वान फर लिसनिङ. ल बाई ल मैले लिभ गरेँ है त.